एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सो म निरञ्जन शर्मा फेरि पनि डेरिभेटिभको सेकेन्ड एक्सर्साइज लिएर उपस्थित भइसकेको छु एन्ड इफ यु आर न्यू टु दिस च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब है त सो अब स्टार्ट गरौँ है त सो फर्स्टमा स्टार्ट गर्नुभन्दा पहिला म के गर्छु भन्दाखेरि यो सेकेन्ड एक्सर्साइजको लागि म फर्मुला लेख्छु है त जस्तै सेकेन्ड एक्सर्साइजमा काम लाग्ने फर्मुला फर्स्ट फर्मुला के हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा नै होला डी बाई डिएक्स अफ साइन एक्स इक्वल्स टु के हुन्छ कस एक्स त्यस्तै के हुन्छ भन्दाखेरि नम्बर 1 एन्ड नम्बर 2 डी बाई डिएक्स अफ tan x इज इक्वल्स टु के हुन्छ भन्दाखेरि सेक स्क्वायर एक्स एन्ड नम्बर 3 मा के हुन्छ भन्दाखेरि डी बाई डिएक्स अफ सेक एक्स इक्वल्स टु के हुन्छ भन्दाखेरि सेक एक्स डट tan x है त सो एन्ड 4 नम्बरमा के हुन्छ डी बाई डिएक्स अफ cos x इज इक्वल्स टु के हुन्छ माइनस साइन एक्स एन्ड 5 नम्बरमा के हुन्छ भन्दाखेरि डी बाई डिएक्स अफ cosec cosec x इक्वल्स टु के हुन्छ माइनस cosec x डट के हुन्छ cot x हुन्छ एन्ड लास्ट डी बाई डिएक्स अफ के लेख्ने त cot x इक्वल्स टु के हुन्छ माइनस cosec स्क्वायर x हुन्छ अब हेर्नु त यो फर्मुला त यो तीनवटा त याद गरि नै हाल्नुहुन्छ हैन तर कन्फ्युजन के हुन्छ भन्दाखेरि जस्तै डी बाई डिएक्स अफ साइन एक्स छ भने के हुन्छ cos x हुन्छ डी बाई डिएक्स अफ tan x हुन्छ भने के हुन्छ sec स्क्वायर x हुन्छ डी बाई डिएक्स अफ sec x हुन्छ भने sec x डट tan x हुन्छ तर यो तीनवटा फर्मुलामा हेर्नु त माइनस माइनस छ हैन माइनस माइनस छ हैन सो कसरी बुझ्ने भन्दाखेरि जस्तै ट्रिग्नोमेट्रिक रेसियोमा के हुन्छ भन्दाखेरि हैन जसको फर्स्ट लेटर सी हुन्छ हैन त्यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि त्यसको डेरिभेटिभ के हुन्छ त नेगेटिभ हुन्छ के हुन्छ त नेगेटिभ हुन्छ हैन जस्तै हेर्नु त cos x छ भने त्यसको डेरिभेटिभ कति छ माइनस sin x छ हैन अब हेर्नु त के छ भन्दाखेरि cosec x छ भने त्यसको डेरिभेटिभ कति छ माइनस cosec x डट के छ भन्दाखेरि cot x छ त्यस्तै cot x छ भने त्यसको डेरिभेटिभ कति छ त cosec स्क्वायर x छ हैन सो हेर्नु त फर्स्ट लेटर के छ भन्दाखेरि c छ फर्स्ट लेटर c छ भने त्यसको डेरिभेटिभ कति के छ त नेगेटिभ छ हैन सो चाहिँ के गर्नु भन्दाखेरि यो कन्सेप्ट थाहा राख्नु जसको फर्स्ट लेटर c छ भने त्यसको डेरिभेटिभ के हुन्छ त नेगेटिभ हुन्छ है त सो अब स्टार्ट गरौँ त हेर्नु त फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ हैन यो के हुन्छ भन्दाखेरि मैले पार्ट 1 मा पनि यसको गरेको छु हैन तर त्यो ट्रिग्नोमेट्रिकको थिएन सो अब कसरी गर्नुपर्छ भन्दाखेरि हैन सबभन्दा पहिला हामीलाई सोलुसन हैन जस्तै के गर्नुपर्छ त लेट y इज इक्वल्स टु sin 4x सपोज गर्नुपर्छ अब फेरि के गर्नुपर्छ लेट डेल x and del y be the यसरी पनि लेख्न मिल्छ be the small increment in x and corresponding increment in y के हुन्छ रेस्पेक्टिभली सो अब के हुन्छ भन्दाखेरि देन के गर्नुपर्छ त y प्लस डेल y इज इक्वल्स टु के हुन्छ त साइन 4 एन्ड x प्लस डेल x हुन्छ हैन यति भयो एन्ड त्यसपछि हेर्नु त के यसको मतलब y मा स्मल इन्क्रिमेन्ट भइसकेपछि त x मा पनि स्मल इन्क्रिमेन्ट हुन्छ नि और मैले भनेको थिएँ तपाईहरुलाई कि डेल y लाई सिंगल राख्नु होला हैन अब के हुन्छ भन्दाखेरि साइन एन्ड 4x प्लस 4 डेल x भयो एन्ड यो y लाई त्यो साइड लाग्दाखेरि के हुन्छ माइनस y हुन्छ अब हेर्नु त डेल y इक्वल्स टु साइन 4x प्लस 4 डेल x माइनस y कति छ त हेर्नु त y भनेको साइन 4x भयो हैन और डेल y इज इक्वल्स टु सरी अब हेर्नु त
यो sin c माइनस sin d को यसमा फर्मुला लगाउन फर्मुला युज गर्न मिल्छ। sin c माइनस sin d, sin c माइनस sin d को फर्मुला तपाईहरुलाई थाहा होला। जस्तै के हुन्छ भन्दाखेरि sin c माइनस sin d को फर्मुला के हुन्छ, 2 cos c प्लस d अपन 2 डट के हुन्छ भन्दाखेरि sin हैन c माइनस d अपन 2, यो फर्मुला तपाईहरुलाई थाहा होला। सो म के गर्छु भन्दाखेरि 2 cos c प्लस d भनेको 4x प्लस 4 डेल्टा x प्लस 4x डिभाइड बाइ कति हुन्छ त 2 हुन्छ। एन्ड डट अब साइन के हुन्छ 4x प्लस 4 डेल x माइनस 4x डिभाइड बाइ कति हुन्छ त 2 हुन्छ हैन। अब हेर्नु त और डेल y इक्वल्स टु कति हुन्छ 2 cos 4 4 8x प्लस 4 डेल x डिभाइड बाइ 2 भयो। डट के हुन्छ त साइन यो 4 क्यान्सल भएर के हुन्छ भन्दाखेरि 4 डेल x डिभाइड बाइ 2 हैन। और डेल y इक्वल्स टु 2 cos हैन। अब हेर्नु त यो यसबाट 2 र यसबाट 2 कमन लिँदा कति हुन्छ त 4x प्लस 2 डेल x हुन्छ हैन। डट अब साइन के हुन्छ भन्दाखेरि 4 डिभाइड बाइ 2 भनेको कति हुन्छ भन्दाखेरि 2 डेल x भयो। अब हैन अब के युज गर्नुपर्छ, सो देयरफोर dy अपन dx हामीले के हुन्छ भन्दाखेरि फर्स्ट पार्टमै हेरेको थियौ हैन। सो के थियो dy अपन dx इज इक्वल्स टु के त लिमिट डेल x टेन्स टु 0 डेल y अपन डेल x, यो फर्मुला मैले तपाईहरुले लेखाएको थिए हैन। सो अब के हुन्छ लिमिट डेल x टेन्स टु 0 हेर्नु त कति छ त 2 cos 4x प्लस 2 डेल x हैन। जस्तै 2 cos 4x प्लस 2 डेल x डट के छ त sin 2 डेल x एन्ड डिभाइड बाइ के हुन्छ भन्दाखेरि डेल x हुन्छ। अब हेर्नु त हैन लिमिट डेल x टेन्स टु 0 2 cos 4x प्लस 2 डेल x छ इन्टु फेरि मैले लिमिटलाई डिभाइड गर्न मिल्छ। सो लिमिट डेल x टेन्स टु 0 कति भयो त sin 2 डेल x डिभाइड बाइ डेल x हैन। अब हेर्नु त यो फर्मुला तपाईहरुलाई थाहा होला हैन। लिमिट थीटा टेन्स टु 0 के हुन्छ sin थीटा डिभाइड बाइ थीटा इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 हुन्छ हैन। अब हेर्नु त यहाँ के छ थीटा, यहाँ पनि के छ थीटा एन्ड यहाँ पनि के छ थीटा छ हैन। हेर्नु त अब यसमा यता के छ त 2 डेल x छ, तर यहाँ कति छ डेल x मात्रै छ। सो यता मैले 2 राख्छु एन्ड यता मैले पनि 2 राख्छु। सो यो 2 र यो 2 क्यान्सल भएर फेरि माथिकै नै आउने हुन्छ हैन। एन्ड यसमा पनि म के गर्छु भन्दाखेरि 2 ले मल्टिप्लाई गरिदिन्छु। अब हेर्नु त डेल x टेन्स टु 0 छ भने 2 मल्टिप्लाई बोथ साइड गरिसकेपछि के हुन्छ भन्दाखेरि 2 डेल x टेन्स टु 0 नै हुन्छ हैन। सो यसको फुल डिस्कसन मैले पार्ट 1 मा गरिसकेको छु। तपाईहरु डिस्क्रिप्सन बक्समा चेक गर्नु होला, त्यसको भिडियोको लिंक मैले राखिदिएको छु है त। सो अब यसमा हेर्नु त अब डेल x राख्दाखेरि के हुन्छ भन्दाखेरि यो टर्म 0 हुन्छ हैन। सो अब के हुन्छ 2 cos 4x भयो हैन। अब इन्टु यति भनेको कति हुन्छ, यति भनेको त 1 हुन्छ हैन, 1 इन्टु 2। सो देयरफोर यसको आन्सर कति हुन्छ 4 cos 4x यसको आन्सर हुन्छ है त। सो अब यसमा हेर्नु त यसमा पनि त्यही गर्नुपर्छ सोलुसन। फर्स्टमा के गर्नुपर्छ त लेट y इक्वल्स टु cos ax माइनस b लेट गर्नुपर्छ एन्ड अर्को पनि लेट गर्नु पर्यो। लेट डेल x एन्ड डेल y बी द स्मल इन्क्रिमेन्ट इन x एन्ड के त corresponding increment in y respectively है त। देन के हुन्छ हेर्नु त y प्लस डेल y इक्वल्स टु के हुन्छ cos a हैन। cos a x को सट्टामा के हुन्छ x प्लस डेल x माइनस b भयो। अब मैले भनेको थिएँ तपाईहरुलाई डेल y ले सिंगल राख्नु होला। सो डेल y इक्वल्स टु यति भयो। अब के हुन्छ भन्दाखेरि cos ax प्लस a डेल x माइनस b एन्ड माइनस y भयो। अब यसलाई म लेख्दिन cos
ax plus a del x minus b हैन माइनस y भनेको कति छ हेर्नु त cos ax minus b छ अब यसमा हेर्नु त यो cos c minus cos t को फर्मुला हैन अब cos c minus cos t को फर्मुला तपाईहरुलाई थाहा होला cos c minus cos d को फर्मुला के हुन्छ भन्दाखेरि 2 sin 2 sin c plus d by 2 dot के हुन्छ त sin d minus c by 2 हैन यो फर्मुला चाहिँ तपाईहरुले याद राख्नु होला सो यसमा के हुन्छ भन्दाखेरि 2 हैन अनि यसको एउटा अर्को पनि फर्मुला हुन्छ जस्तै यदि मैले यता माइनस राखे भने यता के हुन्छ त d minus c minus d नै हुन्छ सो म त्यही फर्मुला युज गर्छु 2 sin c plus d भनेको के हुन्छ भन्दाखेरि ax plus a del x minus b plus ax minus b भयो हैन एन्ड डिभाइड by कति हुन्छ त 2 हुन्छ डट फेरि के हुन्छ भन्दाखेरि sin एन्ड sin भयो अब के हुन्छ भन्दाखेरि ax plus a del x minus b एन्ड माइनस के हुन्छ त ax minus b डिभाइड by 2 भयो सो अब यसलाई सोल्भ गर्दाखेरि -2 sin के हुन्छ यो हेर्नु त यो कति छ त ax एन्ड ax भनेको 2ax minus 2b plus a del x डिभाइड by 2 भयो हैन डट अब के हुन्छ sin ax plus a del x minus b minus ax plus b डिभाइड by 2 भयो हैन अब यो b र यो b क्यान्सल भयो ax र ax क्यान्सल भयो हैन अब के हुन्छ -2 sin 2ax minus 2b plus a del x डिभाइड by 2 डट sin कति बाँकी भयो त a del x डिभाइड by 2 बाँकी भयो है त अब हेर्नु त अब यसमा के गरौँ त अब त्यो वाला फर्मुला युज गरौँ थियो नि एउटा हैन मैले भनेको थिए dy by dx इक्वल्स टु के हुन्छ लिमिट del x टेन्ड्स टु 0 del y अपन del x हुन्छ हैन सो अब del y भनेको कति हो हेर्नु त लिमिट del x टेन्ड्स टु 0 del y भनेको कति छ त -2 sin हैन कति छ -2 sin 2ax minus 2b plus a del x छ हैन हेर्नु त a del x छ a del x डिभाइड by 2 डट फेरि के छ त sin a del x upon 2 त्यही हो हैन a del x upon 2 छ फेरि डिभाइड by के हुन्छ त del x हुन्छ अब लिमिट डिभाइड गरौँ त लिमिट del x टेन्ड्स टु 0 -2 sin हैन 2ax minus 2b plus a del x डिभाइड by कति हुन्छ त 2 हुन्छ इन्टु फेरि यसमा पनि लिमिट युज गरौँ लिमिट del x टेन्ड्स टु 0 sin a del x डिभाइड by 2 होल डिभाइड by कति हुन्छ त del x हुन्छ अब हेर्नु त फर्मुलामा लिएर जानका लागि यसमा के छ त a del x by 2 तर यसमा के छ त a del x मात्रै छ सो म के गर्छु भन्दाखेरि a by 2 र a by 2 ले मैले के गर्छु भन्दाखेरि तलमाथि मल्टिप्लाई गर्दिन्छु एन्ड यसमा पनि a by 2 गर्दिन्छु केही फरक पर्छ त पर्दैन हैन सो अब के भयो त लिमिट del x टेन्ड्स टु 0 -2 sin 2ax minus 2b plus a del x डिभाइड by 2 भयो इन्टु लिमिट a del x by 2 tends to 0 sin हैन a del x by 2 and a del x by 2 into कति बाँकी छ त a by 2 बाँकी छ हैन हेर्नु त यति भयो सो अब कति हुन्छ त यसमा लिमिट del x tends to 0 राख्नु त यो टर्म कति हुन्छ त 0 हुन्छ एन्ड बाँकी के हुन्छ -2 sin हैन -2 sin के हुन्छ भन्दाखेरि 2ax minus 2b डिभाइड by 2 इन्टु यति पार्ट भनेको त 1 भयो इन्टु a by 2 भयो सो यो 2 र यो 2 क्यान्सल भयो सो -a sin कति हुन्छ त ax minus b हुन्छ यसको चाहिँ यही रिक्वायर्ड आन्सर हो है त मेन चाहिँ तपाईले थाहा राख्नु पर्ने फर्मुला हो
फर्मुला थाहा राख्नु होला, आफै प्रब्लम बन्छ है त। सो यसमा पनि हेर्नु त सोल्युसन के गर्नुपर्छ, लेट y इज इक्वल्स टु कति त tan 3x minus 4 and again let del x and del y be the small increment in x and corresponding increment in y respectively. Then के हुन्छ भन्दाखेरि then y plus del y is equals to कति हुन्छ त tan 3x मा पनि स्मल इन्क्रिमेन्ट हुनु पर्यो, सो माइनस 4 है त। सो अब के हुन्छ अब डेल y लाई सिंगल राख्नु पर्ने हुन्छ एन्ड tan के भयो त 3x plus 3 del x minus 4 and minus y भयो। अब tan हैन 3x plus 3 del x minus 4 minus y को के हुन्छ त हेर्नु त tan हैन 3x minus 4 छ। अब यसलाई के गर्छु भन्दाखेरि हेर्नु त tan लाई मैले sin अपन cos को टर्ममा लेख्न मिल्छ हैन। सो यसलाई मैले sin 3x plus 3 del x minus 4 divide by cos 3x plus 3 del x minus 4 हुन्छ एन्ड माइनस यसलाई पनि sin 3x minus 4 divide by के हुन्छ त cos 3x minus 4 हुन्छ है त। सो अब एलसीएम लिँदाखेरि के हुन्छ sin 3x plus 3 del x minus 4 डट के हुन्छ त cos 3x minus 4 भयो एन्ड माइनस cos 3x plus 3 del x minus 4 भयो एन्ड डट sin के हुन्छ त 3x minus 4 भयो एन्ड डिभाइड बाई के हुन्छ त cos 3x plus 3 del x minus 4 एन्ड sin सरी cos नै हुन्छ हैन cos कति बाँकी छ त 3x minus 4 बाँकी छ। अब यो हेर्नु त एउटा यो फर्मुला पनि तपाईहरुले थाहा होला हैन, के हुन्छ भन्दाखेरि sin a plus b is equals to sin a dot cos b plus cos a dot sin b। यो वाला फर्मुला पनि तपाईलाई थाहा होला। अब हेर्नु त यो यसको फर्मुला यो हो भने यसलाई मैले यसरी पनि लेख्न मिल्छ, यदि यसलाई यसरी लेख्न मिल्छ भने यसलाई यसरी पनि लेख्न मिल्छ। सो अब यो त्यस्तै कन्डिसनमा छ हेर्नु त हैन। हेर्नु त sin 3x यो छ भने sin a cos b, यो के छ sin a cos b एन्ड यो के छ cos a sin b को टर्ममा छ नि। सो sin a plus b लेख्न मिल्छ हैन, sin a plus b लेख्न मिल्छ। सो म कसरी लेख्छु भन्दाखेरि sin के छ 3x plus 3 del x के छ 3x plus 3 del x अनि अरु के छ त माइनस 4 एन्ड माइनस छ भने माइनस अरु के लेख्न मिल्छ त 3x minus 4 लेख्न मिल्छ, 3x minus 4 लेख्न मिल्छ एन्ड डिभाइड बाइ कति बाँकी छ त cos हैन cos 3x plus 3 del x 3x plus 3 del x minus 4 एन्ड अरु के हुन्छ cos 3x minus 4 लेख्न मिल्छ। अब हेर्नु त यसलाई खोल्दाखेरि के हुन्छ sin 3x plus 3 del x minus 4 minus 3x plus 4 हुन्छ एन्ड डिभाइड बाइ के हुन्छ cos 3x plus 3 del x minus 4 डट के हुन्छ cos 3x minus 4 हुन्छ। सो अब sin यो 3x र यो 3x क्यान्सल भयो, यो 4 र यो 4 पनि क्यान्सल भयो अनि बाँकी के छ अब 3 del x डिभाइड बाइ cos 3x plus 3 del x minus 4 डट के हुन्छ त cos 3x minus 4 बाँकी भयो। अब
dy upon dx is equals to limit del x tends to 0 del y upon del x use गर्ने so limit del x tends to 0 del y को भ्यालु कति छ हेर्नु त sin 3 del x divide by के छ त cos 3x plus 3 del x minus 4 and cos 3x minus 4 बाँकी भयो हैन and whole divide by के हुन्छ त dx यो होललाई म के गर्छु भन्दाखेरि माथि लग्छु so limit del x tends to 0 sin 3 del x भयो हैन and divide by del x म लेखिहाल्छु into cos 3x plus 3 del x minus 4 and cos 3x minus 4 चाहिँ बाँकी भयो अब यता हेर्नु त के हुन्छ limit del x tends to 0 अब म लिमिट डिभाइड गर्छु sin 3 del x divide by del x भयो and into limit del x tends to 0 1 upon cos 3x plus 3 del x minus 4 and cos 3x minus 4 चाहिँ भयो अब हेर्नु त यसमा के छ त 3 del x छ हैन सो म के गर्छु यता 3 and 3 into ल गर्दिन्छु यो 3 क्यान्सल गरेर पहिलाको जस्तै हुन्छ and यता म 3 मल्टिप्लाई गर्दिन्छु हुन्छ नि है त किनभने हेर्नु त फर्मुलामा हाम्रो त्यही छ हैन जस्तै फर्मुलामा फेरि पनि म भन्छु थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा इक्वल्स टु 1 यहाँ थीटा छ भने यहाँ पनि थीटा छ यहाँ पनि थीटा छ हैन सो sin सित जे हुन्छ त्यो डिभाइडमा पनि राख्नु एन्ड लिमिटमा पनि त्यही राख्नु हैन सो यहाँ 3 del x छ भने यहाँ पनि 3 del x तर यो 3 हामीसित थिएन सो यसलाई ब्यालेन्स गर्नको लागि माथि पनि मल्टिप्लाई गरे एन्ड यसमा 3 राखे सो यति टर्म कति हुन्छ त 1 into 3 into अब यसमा भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि cos 1 upon cos स्क्वायर के हुन्छ त 3x minus 4 हुन्छ सो के हुन्छ भन्दाखेरि 3 and sec स्क्वायर कति हुन्छ त 3 sec स्क्वायर 3x minus 4 यसको के हुन्छ त एन्सर हुन्छ है त सो अब यसमा जाउँ त यसमा पनि त्यही गर्नुपर्ने हुन्छ हैन स्टेप चाहिँ त्यही हो let y is equals to 3x upon 2 and अर्को let del x and del y be the small increment in x and del y भनेको के हुन्छ त corresponding increment in y respectively यदि x मा del x इन्क्रिज भयो भने y मा पनि del y इन्क्रिज हुन्छ भनेर हामी सपोज गर्छौं सो के हुन्छ y plus del y is equals to के हुन्छ त sin 3 हैन x plus del x divide by 2 भयो अब del y लाई सिंगल राख्नु पर्ने हुन्छ सो sin sin 3x plus 3 del x divide by 2 भयो and minus y भयो is equals to sin 3x plus 3 del x divide by 2 minus y भनेको के छ त sin 3x divided by 2 अब sin c minus sin d को फर्मुला युज गरौँ त के हुन्छ भन्दाखेरि 2 cos हैन 3x plus 3 del x by 2 plus 3x by 2 यो भयो हैन and whole divided कति हुन्छ त 2 हुन्छ सो त्यस्तै के हुन्छ अब sin 3x plus 3 del x by 2 minus 3x by 2 whole divided by 2 भयो अब हेर्नु त 2 cos के हुन्छ यसमा 2 र 2 सेम छ भने एलसीएम लिँदाखेरि कति हुन्छ त 3x plus 3 del x plus 3x whole divided by यो 2 लाई अब तल राख्दाखेरि के हुन्छ 2 into 2 4 हैन अब डट sin के हुन्छ अब हेर्नु त यो दुईटा एलसीएम छ भने 3x plus
3 del x minus 3x त्यस्तै यो 2 र यो 2 के हुन्छ भन्दा यसरी हेर्नु न 3x plus 3 del x minus 3x divide by 2 गरे and whole divide by 2 छ भने अब यसलाई 3x plus 3 del x minus 3x divide by यो 2 लाई तल ल्याउन मिल्छ सो 4 हुन्छ है त यसरी सम्झिनु होला सो त्यस्तै यहाँ पनि के भयो त 4 भयो हैन सो अब अर्को नेक्स्टमा जस्तै के हुन्छ भन्दाखेरि अब यो 3x 3x 6x 2 cos 6x plus 3 del x divide by 4 and dot के हुन्छ त sin हैन यो 3x 3x क्यान्सल भएर बाँकी के हुन्छ भन्दाखेरि sin 3 del x divide by 4 sin 3 del x divide by 4 बाँकी भयो अरु केही छ त छैन सो अब यो वाला फर्मुला हामी युज गरौँ त dy upon dx is equals to फर्स्ट प्रिन्सिपल भन्ने बित्तिकै यो फर्मुला त थाहा राख्नै पर्छ del y upon del x भयो है त सो अब लिमिट del x टेन्ड्स टु 0 del y को भ्यालु कति छ त 2 cos 6x plus 3 del x divide by 4 डट के हुन्छ त sin 3 del x divide by 4 whole divide by कति हुन्छ त del x हुन्छ हैन सो अब म लिमिट डिभाइड गर्छु लिमिट del x टेन्ड्स टु 0 2 cos हैन 6x plus 3 del x upon 4 अर्कोलाई मैले गरे and limit del x tends to 0 sin 3 del x divide by 4 divide by del x भयो अब हेर्नु त फर्मुलामा के छ भन्दाखेरि sin c त जे छ त्यो यता पनि हुनु पर्यो सो म के गर्छु भन्दाखेरि 3/4 and 3/4 ले मैले मल्टिप्लाई गर्दैछु यसलाई क्यान्सल गरेर 1 नै हुन्छ and यसलाई पनि मैले 3/4 ले मल्टिप्लाई गर्दैछु अब के हुन्छ लिमिट del x tends to 0 2 cos हैन 6x plus 3 del x divide by 4 into limit 3 del x divide by 4 tends to 0 and के हुन्छ अब sin 3 del x upon 4 whole divided by 3 del x upon 4 into 3 upon 4 भयो अब del x को भ्यालु राख्दाखेरि यसमा राख्दाखेरि यो टर्म के हुन्छ 0 and बाँकी के हुन्छ भन्दाखेरि 2 cos 6x upon 4 बाँकी भयो इन्टु यो पार्ट भनेको त 1 भयो इन्टु 3 upon 4 भयो हैन अब यो 2 र यो 4 क्यान्सल भइसकेपछि कति हुन्छ त 3/2 cos and 6x/4 भनेको 3x/2 हुन्छ सो दैट इज द आन्सर है त सो अब यसमा हेर्नु त यो पनि इजी नै रहेछ हैन सो सोलुसन लेट y इज इक्वल्स टु कति सपोज गर्नु पर्यो त tan 5x upon 3 सपोज गर्नु पर्यो एन्ड अर्को लेट del x and del y be the small increment in x and corresponding increment in y respectively then हेर्नु त y plus del y is equals to कति हुन्छ त tan हैन हेर्नु त 5x plus del x divide by कति हुन्छ त 3 हुन्छ सो अब del y लाई सिंगल राख्नु पर्यो हैन सो tan के हुन्छ भन्दाखेरि 5x plus 5 del x divide by 3 and minus y हुन्छ सो अब tan 5x plus 5 del x upon 3 minus y भनेको tan 5x upon 3 भयो सो अब हेर्नु त sin 5x plus 5 del x divided by 3 whole divided by कति हुन्छ त cos 5x plus 5 del x divided by 3 minus sin 5x divided by 3 cos 5x divided by 3 भयो है त सो अब एलसीएम लिउँ त के हुन्छ भन्दाखेरि
एलसीएम लिँदाखेरि साइन कति छ 5x प्लस 5 डेल एक्स अपन 3 5x प्लस 5 डेल एक्स डिभाइड बाई 3 डट अब के हुन्छ भन्दाखेरि यो cos 5x अपन 3 डट cos 5x अपन 3 माइनस फेरि के हुन्छ cos 5x प्लस 5 डेल एक्स डिभाइड बाई 3 हुन्छ एन्ड के हुन्छ त साइन 5x अपन 3 हुन्छ एन्ड डिभाइड बाई कति हुन्छ त cos हुन्छ होइन डिभाइड बाई cos 5x प्लस 5 डेल एक्स डिभाइड बाई 3 डट cos 5x डिभाइड बाई 3 हुन्छ अब हेर्नु त यो भनेको के हो त साइन a माइनस b को फर्मुला हो सो म लेख्छु साइन 5x प्लस 5 डेल एक्स डिभाइड बाई 3 साइन a भयो माइनस कति त 5x अपन 3 भयो डिभाइड बाई के बाँकी छ त cos 5x प्लस 5 डेल एक्स अपन 3 डट cos 5x अपन 3 बाँकी भयो अब यसलाई अरू कसरी लेख्न मिल्छ त यो एलसीएम छ भने एलसीएम लिँदाखेरि साइन 5x प्लस 5 डेल एक्स माइनस 5x अपन 3 लेख्न मिल्छ एन्ड होल डिभाइड बाई के भयो त cos 5x प्लस 5 डेल एक्स डिभाइड बाई कति त 3 एन्ड डट के हुन्छ त cos 5x अपन 3 सो अब हेर्नु त यो 5 र यो 5 क्यान्सल भइसकेपछि के हुन्छ त साइन 5 डेल एक्स अपन 3 एन्ड डिभाइड बाई कति हुन्छ त cos 5x प्लस 5 डेल एक्स डिभाइड बाई 3 डट cos 5x डिभाइड बाई 3 सो अब dy अपन dx इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 डेल y अपन डेल एक्स सो अब के हुन्छ त लिमिट डेल एक्स टेन्स टु 0 डेल y को भ्यालु कति छ त साइन 5 डेल एक्स अपन 3 होल डिभाइड बाई cos 5x प्लस 5 डेल एक्स अपन 3 डट cos 5x अपन 3 हुन्छ होइन अब हेर्नु त अब म के गर्छु त लिमिट डिभाइड गरिदिन्छु है त सो अब के हुन्छ त हेर्नु त लिमिट डेल एक्स टेन्स टु 0 साइन 5 डेल एक्स अपन 3 डिभाइड बाई ओ सरी होल डिभाइड बाई ओहो छुट्यो मिस्टेक भयो है त सरी यसमा डेल एक्स तलमा डिभाइड गर्न छुट्यो होइन यसमा होल डिभाइड बाई कति हुन्छ त डेल एक्स हुन्छ होइन सो अब हेर्नु त लिमिट डेल एक्स टेन्स टु 0 अब लिमिट डिभाइड गर्दाखेरि साइन 5 डेल एक्स डिभाइड बाई 3 होल डिभाइड बाई डेल एक्स हुन्छ इन्टु लिमिट डेल एक्स टेन्स टु 0 1 अपन cos 5x प्लस 5 डेल एक्स डिभाइड बाई 3 एन्ड डट के हुन्छ त cos 5x डिभाइड बाई 3 हुन्छ अब हेर्नु त साइनसित जे छ त यहाँ पनि हुनु पर्यो सो म के गर्छु भन्दाखेरि 5/3 ले यता पनि मल्टिप्लाई गर्छु एन्ड 5/3 ले माथि पनि मल्टिप्लाई गर्छु एन्ड 5/3 ले यहाँ पनि मल्टिप्लाई गर्दाखेरि यो टर्म 1 हुन्छ एन्ड यता 5/3 बाँकी हुन्छ एन्ड यसमा डेल एक्स को भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि 1/cos स्क्वायर के बाँकी हुन्छ त 5x अपन 3 बाँकी हुन्छ अब हेर्नु त यो भनेको 0 भयो पनि यता पनि cos के हुन्छ भन्दाखेरि cos 5x/3 हुन्छ एन्ड यता पनि के हुन्छ भन्दाखेरि cos 5x/3 हुन्छ सो cos स्क्वायर 5x/3 हुन्छ एन्ड के हुन्छ भन्दाखेरि अब 5/3 सेक स्क्वायर के बाँकी हुन्छ त 5x/3 यो चाहिँ के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त सो अब नेक्स्टमा जाउँ अब हेर्नु त यो क्वेसन म के गर्छु भन्दाखेरि यो cos स्क्वायर एक्स वाला म गरिदिन्छु एन्ड यसपछि यो क्वेसन चाहिँ हेर्नु त साइन स्क्वायर 3x वाला छ हैन यो चाहिँ तपाईहरुले गर्नु होला है त यो चाहिँ के गर्छु भन्दाखेरि एउटा म छोड्दिन्छु हैन यो चाहिँ म गर्दिन्छु अब हेर्नु त यसमा के हुन्छ त सोलुसन हैन
लेट किनभने स्क्वायर वाला छ सेम छ हैन लेट y इज इक्वल्स टु cos स्क्वायर x भयो देन लेट del x and del y be the small increment in x and corresponding increment in y respectively then के हुन्छ भन्दाखेरि y plus del y is equals to cos square x plus del x हुन्छ अब del y लाई सिंगल राख्दाखेरि के हुन्छ cos square x plus del x minus y हुन्छ हैन सो अब y को भ्यालु कति छ हामीले y लाई कति सपोज गराछौ त cos square x लाई सपोज गरेछौ अब हेर्नु त यो के हुन्छ भन्दाखेरि a स्क्वायर भयो एन्ड माइनस b स्क्वायर भयो सो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के छ त a plus b a minus b छ हैन सो अब यसलाई हेर्नु त cos x plus del x a plus b एउटा भयो एन्ड अर्को के भयो त cos x plus del x minus cos x यसलाई गरौँ है त अब sin c minus sin d कसलाई युज गर्ने त त्यहाँ तपाईहरुलाई कन्फ्युजन हुन सक्छ सो अब यसमा हेर्नु त यसमा मानौ मैले के गरे भन्दाखेरि हैन यसमा युज गर्दाखेरि यसको फर्मुला के हुन्छ त cos मा जान्छ हैन यसको फर्मुला cos मै जान्छ जस्तै के हुन्छ हेर्नु न cos c plus cos d को फर्मुला के हुन्छ 2 cos c plus d by 2 dot cos c minus d by 2 यो फर्मुला हुन्छ नि cos को एन्ड त्यसमा यसमा हेर्नु त sin कतै छ त छैन सो sin नै छैन भने हामीलाई हेर्नु त फर्मुला के छ sin मा फर्मुला छ र tan मा फर्मुला छ हैन सो हामीले के गर्नु पर्छ भन्दाखेरि जस्तै अब कसरी यो फर्मुला थियो नि लिमिट डेल थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा इक्वल्स टु 1 लिमिट थीटा टेन्ड्स टु 0 tan थीटा अपन थीटा इक्वल्स टु 1 अब हेर्नु त थीटा यो यस्तो वाला फर्मुला त sin मा छ कि त tan मा छ हैन कि त sin मा छ कि त tan मा छ सो अब हेर्नु त हामीले sin मा लाग्नु पर्यो सो यसमा sin छ त छैन सो अब cos c minus cos d मा त sin छ नि हेर्नु त -2 sin c plus d by 2 हैन के हुन्छ भन्दाखेरि cos c minus cos d मा -2 sin एन्ड अरु के छ त sin c minus d by 2 यो वाला फर्मुला छ नि हैन हेर्नु त यसमा पनि sin छ यसमा पनि sin छ सो के हुन्छ भन्दाखेरि जुनमा sin आउँछ त्यो वाला चाहिँ त्यो टर्मलाई के गर्नु पर्छ त sin c minus cos c minus cos d वाला फर्मुला युज गर्नु पर्छ है त सो त्यतातिर हामीले जानु पर्ने हुन्छ तर के हुन्छ भन्दाखेरि cos c plus cos d मा त sin छैन हैन जुन अहिले मैले तपाईहरुलाई हेराएको थिए हैन तर के हुन्छ भन्दाखेरि cos c minus cos d मा त sin छ सो हामीले के गर्नु पर्छ त्यही वाला फर्मुला हामीलाई युज गर्नु पर्छ सो cos x plus del x plus cos x भयो हैन अब हेर्नु त यो के हुन्छ भन्दाखेरि -2 sin कति हुन्छ त -2 sin x plus del x plus x divided by 2 अर्को के हुन्छ त dot sin x plus del x minus x divided by 2 भयो हैन यो भयो अब हेर्नु त cos x plus del x plus cos x भयो हैन एन्ड यसलाई यो माइनसलाई मैले बाहिर निकाल्दिन्छु यो भयो माइनस एन्ड त्यसपछि के हुन्छ -2 लाई पनि म बाहिर निकाल्दिन्छु है त हेर्नु त -2 यो बाहिर भयो अब बाँकी के हुन्छ त हेर्नु त sin 2x plus del x divided by 2 भयो बाँकी एन्ड डट के हुन्छ त sin यो x र यो x क्यान्सल भइसकेपछि के हुन्छ भन्दाखेरि del x अपन 2 बाँकी हुन्छ हैन यति भयो सो अब के गरौँ त
dy upon dx equals to limit del x tends to 0 हैन del y upon del x गरौँ है त सो अब अर्को पेजमा जाउँ त अर्को पेजमा जाँदाखेरि के हुन्छ इक्वल्स टु लिमिट del x tends to 0 del x tends to 0 del y हेर्नु त कति छ -2 -2 cos x plus del x x plus del x plus cos x and त्यसपछि के छ त sin 2x plus del x divided by 2 dot sin कति छ त del x divided by 2 छ हैन हेर्नु त del x divided by 2 छ हैन सो अब डिवाइड बाइ के छुट्यो त del x सो यसमा हेर्नु त लिमिट del x tends to 0 अब म लिमिट डिभाइड गरिरहेको छु सो के हुन्छ cos x plus del x plus cos x हैन यति भयो and into limit del x tends to 0 हैन sin 2x plus del x divided by 2 यसमा पनि मैले लिमिट डिभाइड गरे and limit del x tends to 0 sin del x upon 2 whole divided by del x गरे है त सो अब यसमा हेर्नु त यसमा के छ del x divided by 2 छ सो यसमा पनि के हुन्छ भन्दाखेरि del x divided by 2 हुनु पर्यो हैन सो मैले के गर्छु भन्दाखेरि del x divided by 2 भयो and यता into 2 सो यो 2 र यो 2 क्यान्सल भएर फेरि त्यस्तै हुन्छ and यसमा पनि मैले del x divided by 2 गरिदिएँ अब हेर्नु त यसमा del x को भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि यो 0 हुन्छ सो cos x plus cos x भनेको 2 cos x हुन्छ हैन जस्तै -2 into 2 कति हुन्छ त 4 cos x भयो into अब यसमा मैले del x को भ्यालु राखे यो टर्म 0 भइसकेपछि के हुन्छ भन्दाखेरि sin 2x upon 2 हुन्छ हैन sin 2x upon 2 यो 2 क्यान्सल भएर के हुन्छ भन्दाखेरि sin x मात्रै बाँकी हुन्छ हैन सो के हुन्छ त sin x बाँकी भयो हैन sin x बाँकी भयो अब इन्टु यो त के हुन्छ भन्दाखेरि 1 हुन्छ एन्ड यसमा के हुन्छ 1/2 बाँकी हुन्छ हेर्नु त 1/2 बाँकी हुन्छ नि त यो टर्म 1 भयो भने 1/2 बाँकी भयो सो अब हेर्नु त यो 2 यो क्यान्सल भइसकेपछि के हुन्छ -2 sin x डट cos x हुन्छ हैन कहाँ छ cos स्क्वायर x को यो भयो है त -2 sin यति नै हुन्छ हैन एकचोटी म एन्सर हेर्दिम म एन्सर हेर्न मलाई डट लागे जस्तो छ म एन्सर हेर्छु है त एकचोटी एकछिन वेट गर्नु होला तपाईहरु सो यसको एन्सर कति छ त 1 को ठिकै छ बी आए हैन बी आए हैन ठिकै छ ठीक छ यो पनि हुन्छ यति लेख्दा पनि हुन्छ नत्र यो अब हेर्नु त माइनस sin 2x लेखे पनि भयो किनभने यो फर्मुला तपाईहरुलाई थाहा होला sin 2x equals to 2 sin x dot cos x हैन यो फर्मुला तपाईहरुलाई थाहा होला सो दैट इज द एन्सर है त सो अब यसमा जाउँ त यो मैले तपाईहरुलाई छोडिदिएको थिए डु योर सेल्फ भनेर किनभने स्क्वायर वाला छ हैन सेम क्वेशन छ अनि तपाईहरुले के थाहा राख्नु होला भन्दाखेरि दुईटा मध्ये कुनै माइनस वालालाई बढी त्यो गर्नु होला के भन्छ भन्दाखेरि sin c minus sin d मा लाग्नु होला तपाईहरुलाई के हुन्छ भन्दाखेरि भइहाल्छ जस्तै म फर्मुला लेखिदिन्छु sin c minus sin d यो फर्मुला युज गर्नु होला 2 cos c plus d by 2 डट के हुन्छ त sin c minus d by 2 यो वाला फर्मुला युज गर्नु होला भइहाल्छ है त किनभने हेर्नु न sin किनभने हामीले यसमा पनि त हेर्नु अब sin c plus sin d इक्वल्स टु के हुन्छ भन्दाखेरि 2 sin c plus d by 2 एन्ड डट के हुन्छ भन्दाखेरि
cos c प्लस d/2 यो हुन्छ हैन। तर तपाईहरुले भन्नुहुन्छ कि यसमा पनि त साइन छ यसमा पनि साइन छ हैन, तर दुवै फर्मुला युज गर्न पाइँदैन पाइँदैन। यो वाला फर्मुला मात्र युज गर्न पाउँछ हैन। जस्तै के हुन्छ हेर्नु न, यसमा मैले 3x राखे भने के हुन्छ भन्दाखेरि 3x प्लस 3 डेल x हुन्छ हैन। एन्ड डिभाइड बाइ के हुन्छ भन्दाखेरि 3 डेल एक्स प्लस यो हुन्छ एन्ड यो भयो। एन्ड अर्को के हुन्छ भन्दाखेरि sin c प्लस sin d। एन्ड अर्को के हुन्छ भन्दाखेरि नत्र म यस्तो हुन्छ जस्तै हुन्छ नि, यो माथिको फर्मुलामा लाग्यो भने के हुन्छ भन्दाखेरि 2 cos 3x प्लस 3 डेल x के हुन्छ प्लस 3x डिभाइड बाइ 2 हुन्छ। एन्ड डट के हुन्छ भन्दाखेरि sin 3x प्लस 3 डेल x 3x प्लस 3 डेल x माइनस 3x/2 हुन्छ। अब हेर्नु त यसमा के हुन्छ 2 एन्ड तलमा तलमा के हुन्छ भन्दाखेरि 2 sin 3x प्लस 3 डेल x प्लस। अब तपाईहरुले सोचिराख्नु भएको होला यति बुझाउँदाखेरि यतिसम्म त यो प्रब्लमलाई सोल्भ गरेर भ्याइसक्यो होला हैन। म तपाईहरुले माथि छोड्दिन्छु है त, जे भए पनि। अब के हुन्छ भन्दाखेरि अब cos भयो हैन, यता माइनस हुन्छ c माइनस d। सो के हुन्छ भन्दाखेरि साइन अब के हुन्छ हेर्नु त, सरी फेरि म साइन लेखिरहेको छु। के हुन्छ भन्दाखेरि cos c माइनस d भनेको 3x प्लस 3 डेल x माइनस 3x डिभाइड बाइ 2 हुन्छ। अब हेर्नु त यसमा जाँदाखेरि त 2 sin 6x प्लस 3 डेल x बाइ 2 हुन्छ। एन्ड यो भनेको यो क्यान्सल भएर cos 3 डेल x बाइ 2 हुन्छ हैन। तर यसमा के हुन्छ भन्दाखेरि sin 3x बाइ 2 हुन्छ। अब हेर्नु त sin 3x बाइ 2, तर यसमा डेल x आउँदाखेरि 3 डेल x बाइ 2 यो गरेर के हुन्छ भन्दाखेरि लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल्स टु 1 हैन। त्यो फर्मुलामा लिएर जान मिल्छ। तर यसमा हेर्नु त cos के हुन्छ भन्दाखेरि cos 3 डेल x बाइ 2 गरेर यता तल डेल x आउँछ हैन। अब यसमा 3 डेल x बाइ 2 गर्दाखेरि cos वाला हामीसित फर्मुला छ त, यो यस्तो वाला फर्मुला छ त, लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा अपन थीटा इक्वल्स टु 1। यस्तो वाला फर्मुला हामीसित छ त, छैन हैन। सो के गर्नुपर्छ भन्दाखेरि हामीलाई यो माइनस वाला फर्मुला युज गर्नुपर्छ, जसले हामीलाई के दिन्छ त यस्तो टर्म दिन्छ हैन। यस्तो टर्म जसले दिन्छ त्यो वाला फर्मुला हामीले के गर्नुपर्छ त युज गर्नुपर्छ है त। सो यो डु योर सेल्फ मैले तपाईहरुको लागि छोड्दिए हैन। यति त मैले गरिदिसके। अब के हुन्छ भन्दाखेरि तपाईहरुले फर्दर सोल्भ गर्नु होला है त। सो अब यसमा हेर्नु त रुट वाला क्वेशन छ। सो सोलुसन लेट रुट वाला क्वेशनमा मैले तपाईहरुलाई भनेको थिएँ कि रुट वाला क्वेशन आउने बित्तिकै अथवा हेर्ने बित्तिकै तपाईहरुको माइन्डमा एउटा कुरा मात्रै आउनु पर्यो कि रेसनलाइजेसन हैन। किनभने रुट हटाउनको लागि एउटा मात्रै उपाय छ, के त रेसनलाइजेसन है त। सो लेट y इक्वल्स टु के हुन्छ भन्दाखेरि sin 2x हैन। सो अब लेट डेल x एन्ड डेल y बी द स्मॉल increment in x and corresponding increment in y respectively then के हुन्छ त y प्लस डेल y इक्वल्स टु के हुन्छ त हेर्नु त अब रुट ओभर sin 2x प्लस डेल x चाहिँ बाँकी हुन्छ। अब डेल y लाई मैले छोडिदिए भने के हुन्छ त sin 2x प्लस 2 डेल x हुन्छ एन्ड माइनस y भयो इक्वल्स टु रुट ओभर sin 2x प्लस 2 डेल x माइनस y भनेको त कति छ रुट ओभर sin 2x भयो हैन। अब रुटलाई हटाउनको लागि एउटा मात्र उपाय के त रेसनलाइजेसन। सो अब म के गर्छु भन्दाखेरि रुट ओभर sin 2x प्लस 2 डेल x प्लस रुट ओभर sin 2x भयो हैन। एन्ड अर्को के हुन्छ त sin 2x प्लस 2 डेल x प्लस रुट ओभर sin 2x भयो है त।
सो अब हेर्नु त यो के छ त a माइनस b एन्ड यो के छ त a प्लस b सो a माइनस b एन्ड a प्लस b इक्वल्स टु कति हुन्छ त a स्क्वायर माइनस b स्क्वायर सो यसको के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हैन एन्ड रुट भित्रबाट स्क्वायर छ भने यो र यो क्यान्सल भएर x नै बाँकी हुन्छ भनेको स्क्वायर र रुट क्यान्सल हुन्छ सो अब के बाँकी हुन्छ त sin 2x प्लस 2 डेल x बाँकी हुन्छ एन्ड माइनस sin 2x बाँकी हुन्छ एन्ड डिभाइड बाइ के हुन्छ भन्दाखेरि sin 2x प्लस 2 डेल x एन्ड एउटा प्लस अर्को के हुन्छ भन्दाखेरि sin 2x बाँकी हुन्छ है त सो अब यसलाई हेर्नु त फेरि sin c माइनस sin d कै फर्मुलामा लिएर जाने अवस्था भयो सो अब हेर्नु त के हुन्छ 2 cos 2x प्लस 2 डेल x प्लस 2x डिभाइड बाइ 2 भयो एन्ड अर्को के हुन्छ त sin 2x प्लस 2 डेल x माइनस कति हुन्छ त 2x डिभाइड बाइ कति हुन्छ त 2 हुन्छ एन्ड भयो यति हैन सो अब यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ 2 cos 2x 4x प्लस 2 डेल x डिभाइड बाइ 2 एन्ड डट साइन कति हुन्छ त 2x प्लस डेल x हैन 2x प्लस डेल x यति भयो हैन कति बाँकी हुन्छ साइन 2x प्लस 2 डेल x माइनस 2x सरी 2x क्यान्सल भएर के बाँकी हुन्छ त 2 डेल x बाइ 2 बाँकी हुन्छ एन्ड यसलाई के हुन्छ 2 कमन लिँदाखेरि 2 cos हैन 2 cos एन्ड यो के हुन्छ 2 कमन लिँदाखेरि 2x प्लस डेल x बाँकी हुन्छ एन्ड डट के हुन्छ भन्दाखेरि sin डेल x बाँकी हुन्छ हैन यो 2 र यो 2 क्यान्सल भइसकेपछि सो अब त्यो बेला फर्मुला युज गरौँ त के थियो dy अपन dx इक्वल्स टु के हुन्छ लिमिट डेल x टेन्स टु 0 डेल y अपन डेल x सो अब हेर्नु त लिमिट डेल x टेन्स टु 0 डेल y को भ्यालु कति छ त 2 cos 2x प्लस डेल x कति हुन्छ 2 cos 2x प्लस डेल x डिभाइड बाइ कति हुन्छ त एन्ड इन्टु sin डेल x डिभाइड बाइ डेल x भयो हैन सो लिमिट डेल x टेन्स टु 0 हैन 2 cos अब लिमिट डिभाइड गरिरहेको छु म 2x प्लस डेल x एन्ड इन्टु लिमिट डेल x टेन्स टु 0 sin डेल x अपन डेल x हैन अब यसमा डेल x राख्दाखेरि कति हुन्छ त 2 cos 2x हुन्छ हैन इन्टु अब हेर्नु त यो त फर्मुलामा छ हैन सो यसको के हुन्छ भन्दाखेरि 1 हुन्छ सो यसको आन्सर कति हुन्छ त 2 cos 2x त्यही आन्सर हुन्छ एकचोटि हेर्नु त जस्तै रुटमा छ sin 2x हैन रुटमा छ sin 2x भनेको sin 2x टु दि पावर 1/2 भयो एन्ड यता पनि sin 2x हुन्छ एन्ड यता के हुन्छ भन्दाखेरि sin 2x डिभाइड बाइ dx सो यसको कति हुन्छ आन्सर त 1/2 हैन 1/2 रुट अन्डर sin 2x इन्टु 2 cos 2x यो 2 र यो 2 क्यान्सल भएर cos 2x डिभाइड बाइ रुट ओभर sin 2x आन्सर ठीक छैन कि क्या हो हुनुपर्ने त यस्तै हो हैन एकचोटि म चेक गर्छु ए हे मिस्टेक भयो नि त हैन हेर्नु त यो टर्म त मैले लेख्नै छोडिरहेको छु त यो टर्म त मैले लेख्नै छोडिरहेको छु हैन ओहो ठुलो मिस्टेक भयो है त सरी है त म पनि भन्छु आन्सर किन मिलिरहेको छैन हैन सरी है त एकछिन म इरेज गर्छु तलको टर्म म लेख्नै बिर्सिरहेको छु हैन एकैछिन है त साथीहरु प्लिज डोन्ट माइन्ड है त तलको टर्म नै लेख्न म बिर्सिरहेको छु तब पनि म भन्छु आन्सर किन मिलिरहेको छैन हैन एन्ड डिभाइड बाइ कति हुन्छ हेर्नु त डिभाइड बाइ कति बाँकी हुन्छ त रुट ओभर sin 2x प्लस 2 डेल x प्लस रुट ओभर कति हुन्छ त sin 2x बाँकी हुन्छ हैन सो अब यो के हुन्छ भन्दाखेरि इज इक्वल्स टु माथिमा के थियो माथिमा साइन थियो हैन
cos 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 4x plus 2 del x cos 4x plus 2 del x divided by 2 डट के हुन्छ भन्दाखेरि sin 2 del x divided by 2 हुन्छ एन्ड तलमा के हुन्छ भन्दाखेरि रुट ओभर sin x सरी 2x plus del x sin 2x plus 2 del x plus रुट ओभर sin 2x बाँकी भयो हैन अब यसमा हेर्नु त 2 कमन लिँदाखेरि कति हुन्छ त cos 2x plus del x बाँकी हुन्छ 2x plus कति हुन्छ त del x बाँकी हुन्छ हैन del x बाँकी हुन्छ एन्ड डट के बाँकी हुन्छ त sin del x बाँकी हुन्छ एन्ड डिभाइड बाइ कति बाँकी हुन्छ त sin 2x plus 2 del x plus रुट ओभर sin 2x बाँकी हुन्छ हैन सो अब के गर्छु भन्दाखेरि हैन अब त्यो वाला फर्मुला युज गरौँ सो देयरफोर dy अपन dx इक्वल्स टु कति हुन्छ त लिमिट del x टेन्ड्स टु 0 del y अपन del x हुन्छ हैन सो अब लिमिट del x टेन्ड्स टु 0 del y कति छ त cos 2x plus del x dot sin del x डिभाइड बाइ कति बाँकी हुन्छ त root over sin 2x plus 2 del x and plus root over sin 2x whole divide by del x बाँकी हुन्छ सो अब म लिमिट डिभाइड गरिहाल्छु लिमिट del x टेन्ड्स टु 0 हैन यो del x माथि जाँदाखेरि हैन अब के हुन्छ भन्दाखेरि sin del x अपन del x हुन्छ इन्टु लिमिट del x टेन्ड्स टु 0 cos 2x plus del x डिभाइड बाइ बाँकी भयो एन्ड अर्को बाँकी के हुन्छ भन्दाखेरि sin 2x plus 2 del x and plus root over sin 2x बाँकी भयो यो भनेको कति छ त 1 इन्टु यो भने अब यो del x को भ्यालु यसमा राख्दाखेरि कति हुन्छ त cos 2x डिभाइड बाइ यसमा भ्यालु राख्दाखेरि के हुन्छ त यसमा del x राख्दाखेरि एन्ड 2 फेरि छुट्यो 2 फेरि छुट्यो 2 हुन्छ हैन यता 2 हुन्छ हो 2 हुन्छ एन्ड फेरि सरी फेरि यसमा यता पनि के हुन्छ भन्दाखेरि 2 हुन्छ यता पनि 2 हुन्छ यता पनि 2 हुन्छ हैन एन्ड यता पनि 2 हुन्छ सो 2 cos 2x डिभाइड बाइ 2 रुट ओभर कति हुन्छ त sin 2x हुन्छ सो यो 2 र यो 2 क्यान्सल भएर के बाँकी हुन्छ त cos 2x डिभाइड बाइ रुट ओभर के हुन्छ भन्दाखेरि sin 2x बाँकी हुन्छ है त हेर्नु त यसमा मैले x del x राखे भने यो के हुन्छ भन्दाखेरि 2 cos 2x हुन्छ एन्ड यसमा मैले del x राखे भने यो टर्म 0 भएर रुट अन्डर sin 2x प्लस रुट अन्डर sin 2x भने के हुन्छ भन्दाखेरि रुट ओभर 2 sin 2x हुन्छ एन्ड यो 2 र यो 2 क्यान्सल भएर के हुन्छ भन्दाखेरि दैट इज द रिक्वायर्ड आन्सर है त यो पनि म छोड्दिउँ तपाईहरु गरिहाल्नुहुन्छ है त के म गर्दिउँ ल गर्दिहाल्छु सोलुसन तर एकछिन भिडियोले पज गरेर तपाईहरु एकचोटी के गर्नु भन्दाखेरि सोल्भ गर्नु न गर्नुभयो पज गर्नुभयो सोल्भ गर्नुभयो त ल सोल्भ गर्नुभयो ल अब म सोल्भ गर्छु है त सो लेट y इज इक्वल्स टु के हुन्छ त sec x हुन्छ हैन अब लेट del x and del y be the small increment a small increment in x and corresponding increment in y respectively then के हुन्छ त y plus del y is equals to के हुन्छ त root over sec x plus del x हुन्छ हैन अब del y लाई सिंगल राख्नु पर्ने हुन्छ सो root over के हुन्छ त sec x plus del x minus y हैन अब root over
सेक एक्स प्लस डेल एक्स माइनस वाई भनेको कति छ त रुट ओभर सेक एक्स एन्ड मैले तपाईँहरूलाई भनेको थिएँ कि रुट हटाउनको लागि के गर्नुपर्छ त रेसनलाइजेसन गर्नुपर्छ सो रुट ओभर के हुन्छ त सेक एक्स प्लस डेल एक्स प्लस रुट ओभर सेक एक्स डिभाइड बाई रुट ओभर सेक एक्स प्लस डेल एक्स होइन एन्ड प्लस रुट ओभर के हुन्छ त सेक एक्स हुन्छ होइन अब के हुन्छ हेर्नु त सेक एक्स प्लस डेल एक्स यो के छ त ए माइनस बी एन्ड यो ए प्लस बी सो ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ एन्ड सेक एक्स भयो डिभाइड बाई कति बाँकी हुन्छ त रुट ओभर सेक एक्स प्लस डेल एक्स बाँकी हुन्छ एन्ड प्लस रुट ओभर सेक एक्स बाँकी हुन्छ होइन सो अब हेर्नु त सेक एक्सलाई मैले कसरी लेख्न सक्छु भन्दाखेरि सरी कस होइन वान बाई कस भनेको सेक हुन्छ सेक इक्वल्स टु वान बाई कस हुन्छ सो के हुन्छ भन्दाखेरि कस एक्स प्लस डेल एक्स माइनस होइन के हुन्छ भन्दाखेरि 1/cos एक्स बाँकी हुन्छ एन्ड डिभाइड बाई के बाँकी हुन्छ त सेक एक्स प्लस डेल एक्स प्लस रुट ओभर सेक एक्स बाँकी हुन्छ होइन अब एलसिएम लिँदाखेरि के हुन्छ भन्दाखेरि cos एक्स माइनस cos एक्स प्लस डेल एक्स बाँकी हुन्छ एन्ड डिभाइड बाई के हुन्छ हेर्नु त cos एक्स प्लस डेल एक्स डट cos एक्स हुन्छ एन्ड यसलाई अरू म लेखिदिन्छु है त यसलाई अब एलसिएम लिएर यो तल नै आउने हुन्छ सो के हुन्छ भन्दाखेरि सेक एक्स प्लस डेल एक्स प्लस रुट ओभर सेक एक्स नै हुन्छ है त जस्तै के हुन्छ भन्दाखेरि 1/2 1 होल डिभाइड बाई 1/2 छ भने यो 2 कहाँ जान्छ त माथि जान्छ अथवा 1/2 होल डिभाइड बाई 2 छ भने यो 2 के आउँछ त तल आउने हुन्छ सो त्यस्तै मैले गरेको थिएँ होइन अब हेर्नु त यसमा के हुन्छ भन्दाखेरि कसी माइनस कस्टीको फर्मुला युज गरौँ त कसी माइनस कस्टीको फर्मुला युज गर्दाखेरि के हुन्छ भन्दाखेरि 2 साइन के छ त एक्स प्लस डेल एक्स डिभाइड बाई के हुन्छ त 2 हुन्छ एन्ड डट के हुन्छ अरू त साइन अरू के हुन्छ भन्दाखेरि डी माइनस सी अर्को फर्मुला पनि मैले भनेको थिएँ नि किनभने सी माइनस डी गर्दाखेरि फेरि माइनस कमन लिएर फेरि केरिमेट जस्तो हुन्छ सो डी माइनस सी गरौँ है त होइन डी माइनस सी गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्स प्लस डेल एक्स माइनस एक्स डिभाइड बाई 2 हुन्छ एन्ड होल डिभाइड बाई के हुन्छ भन्दाखेरि कस के हुन्छ भन्दाखेरि एक्स प्लस डेल एक्स डट कस एक्स हुन्छ होइन हेर्नु त कस एक्स हुन्छ एन्ड अरू के बाँकी हुन्छ भन्दाखेरि रुट ओभर सेक एक्स प्लस डेल एक्स प्लस रुट ओभर सेक एक्स बाँकी हुन्छ अब हेर्नु त यसमा 2 साइन के हुन्छ 2x प्लस डेल एक्स डिभाइड बाई 2 डट के हुन्छ त साइन यो एक्स र यो एक्स क्यान्सल भइसकेपछि के बाँकी हुन्छ त साइन डेल एक्स अपन 2 होल डिभाइड बाई के बाँकी भयो त यत्रो ठुलो नलेख्यौँ फेरि स्पेस नै हुँदैन होइन सो के हुन्छ भन्दाखेरि कस एक्स प्लस डेल एक्स डट कस एक्स भयो एउटा अर्को के बाँकी छ त रुट ओभर सेक एक्स प्लस डेल एक्स प्लस रुट ओभर सेक एक्स बाँकी छ अब यो फर्मुला युज गरौँ त डिवाई अपन डिएक्स इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई अपन डेल एक्स होइन सो लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई कति छ त 2 साइन 2x प्लस डेल एक्स डिभाइड बाई 2 डट साइन डेल एक्स अपन 2 होल डिभाइड बाई कति हुन्छ त कस एक्स प्लस डेल एक्स डट कस एक्स होइन एन्ड अर्को के बाँकी छ त रुट ओभर सेक एक्स प्लस डेल एक्स प्लस रुट ओभर सेक एक्स बाँकी भयो होइन सो एन्ड होल डिभाइड बाई कति हुन्छ त डेल एक्स हुन्छ सो मैले के गर्छु अब लिमिट डिभाइड गरिदिन्छु लिमिट डेल एक्स टेन्स टु 0 हेर्नु त साइन डेल एक्स बाई 2 होल डिभाइड बाई डेल एक्स गरिदिएँ इन्टु लिमिट डेल एक्स टेन्स टु 0 अब माथिमा के बाँकी छ त 2 साइन 2x प्लस डेल एक्स डिभाइड बाई 2 बाँकी छ एन्ड तलमा के बाँकी छ त कस एक्स प्लस डेल एक्स डट कस एक्स बाँकी छ
एन्ड अर्को के बाँकी छ त रुट ओभर सेक एक्स प्लस डेल एक्स बाँकी भयो होइन अलिकता सानो लेख्यौँ एन्ड प्लस रुट ओभर सेक एक्स बाँकी भयो सो अब हेर्नु त यसमा के छ त डेल एक्स बाई टू छ सो डेल एक्स बाई टू इन्टु टू गरिदिए एन्ड यसमा पनि टू गरिदिए सो यति भनेको के हुन्छ भन्दाखेरि अब यता लेखिदिन्छु इक्वल्स टु वान हुन्छ इन्टु वान बाई टू अब यति पार्ट वान भइसकेपछि त यो वान बाई टू बाँकी हुन्छ नि वान बाई टू बाँकी भयो इन्टु अब डेल एक्सको भ्यालु राखौँ त यसमा टू साइन यो डेल एक्स जेरो भइसकेपछि के हुन्छ साइन टू एक्स बाई टू हुन्छ सो साइन टू एक्स बाई टू यो टू र यो टू क्यान्सल भइसकेपछि के हुन्छ भन्दाखेरि टू साइन एक्स बाँकी हुन्छ एन्ड डिभाइड बाई यसमा एक्स राख्दाखेरि के हुन्छ भन्दाखेरि कोस स्क्वायर एक्स हुन्छ होइन कोस स्क्वायर एक्स हुन्छ हेर्नु त कोस एक्स डट कोस स्क्वायर एक्स हुन्छ इन्टु टू एन्ड रुट ओभर सेक एक्स प्लस रुट ओभर सेक एक्स भनेको टू रुट ओभर के हुन्छ त सेक एक्स हुन्छ होइन अब हेर्नु त यो टू र यो टू क्यान्सल भइसकेपछि के हुन्छ बाँकी साइन एक्स डिभाइड बाई कोस स्क्वायर एक्स टू यता टू छ नि एन्ड रुट ओभर के हुन्छ त सेक एक्स हुन्छ होइन सेक एक्स हुन्छ अब यो माथि जाँदाखेरि के हुन्छ भन्दाखेरि साइन एक्स डट के हुन्छ भन्दाखेरि सेक स्क्वायर एक्स डिभाइड बाई कति हुन्छ त टू रुट ओभर सेक एक्स हुन्छ यति एन्सर लेख्दा पनि हुन्छ है त सो अब अर्को क्वेसन फाइन्ड द डेरिभेटिभ अफ साइन फोर एक्स माइनस फाइभ है त यसको डेरिभेटिभ हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ सो यसको डेरिभेटिभ फाइन्ड गरौँ है त सो यसमा डेरिभेटिभ फाइन्ड गर्नको लागि सबभन्दा पहिला के गर्नुपर्छ त होइन लेट वाइ इज इक्वल्स टु साइन फोर एक्स माइनस फाइभ सो म के गर्छु भन्दाखेरि योभन्दा पहिला म एउटा फर्मुला तपाईँहरूलाई के गर्छु भन्दाखेरि कसरी युज गर्ने भन्ने सिकाइदिन्छु जस्तै डिवाई डिएक्स अफ साइन एक्स इक्वल्स टु कति हुन्छ त कस एक्स हुन्छ होइन यसलाई पनि म अलिकता सेपरेटली लेख्छु डिएक्स जस्तै हेर्नु त यो के छ एक्स छ देन यहाँ पनि के छ एक्स छ अनि बल्ल के भनेको छ त के बनेको छ त कस एक्स बनेको छ जस्तै डी साइन होइन फोर एक्स भएको भए यता पनि के हुनु पर्थ्यो त फोर एक्स अनि बल्ल के हुन्थ्यो त अनि बल्ल के भएर जान्थ्यो कस फोर एक्स भएर जान्थ्यो होइन तर हामी यो हेर्नु त यो क्वेसनमा के छ होइन यो क्वेसनमा त हामीसित के छ भन्दाखेरि सो अब बल्ल चेन रुल स्टार्ट भयो है त सो अब हेर्नु त हाम्रो क्वेसनमा के छ साइनसित के छ त फोर एक्स माइनस फाइभ छ होइन सो अब हामी के गर्छौँ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स होइन सो के गर्छौँ डिवाई अपन डिएक्स इक्वल्स टु के गर्छौँ त डी साइन फोर एक्स माइनस फाइभ डिभाइड बाई के गर्छौँ त डिएक्स गर्छौँ होइन सो हेर्नु त साइनसित के छ फोर एक्स माइनस फाइभ छ तर यो डीसित मात्रै सिङ्गल एक्स छ होइन सिङ्गल एक्स छ भने अब हामी के गर्छौँ त चेन रुल युज गर्छौँ डी साइन के भयो त फोर एक्स माइनस फाइभ भयो ल ठिक छ अब यो डीसित पनि के हुनुपर्छ त फोर एक्स माइनस फाइभ तर यो हेर्नु त हाम्रो माथिमा हेर्नु त यहाँ हेर्नु त यसमा कतै डी फोर एक्स माइनस फाइभ छैन होइन छैन भने हामी के गर्छौँ भन्दाखेरि यसमा माथिमा पनि के गर्छौँ त फोर एक्स माइनस फाइभ गर्छौँ एन्ड डिएक्स गर्छौँ अब हेर्नु त यो र यो क्यान्सल भएर फेरि माथिकै टर्म आउने हो कि होइन हो सो यसैलाई भन्छ कि चेन रुल अब हेर्नु त यो बल्ल फर्मुलामा गयो नि साइनको के हुन्छ भन्दाखेरि कस के हुन्छ त फोर एक्स माइनस फाइभ इन्टु यसको डेरिभेटिभ कति हुन्छ फोर एक्सको डेरिभेटिभ फोर हुन्छ एन्ड यो के हुन्छ भन्दाखेरि फाइभको डेरिभेटिभ कति हुन्छ त जेरो सो के हुन्छ भन्दाखेरि फोर कोस फोर एक्स माइनस फाइभ यताबाट एउटा फर्मुला निकाल्न मिल्छ जस्तै के हुन्छ भन्दाखेरि डी बाई डिएक्स अफ साइन एएक्स प्लस अर माइनस बी छ भने यसको फर्मुला के हुन्छ भन्दाखेरि ए कस एएक्स प्लस ओर माइनस बी होइन अर्को फर्मुला के हुन जान्छ त होइन हो यसरी नै के हुन्छ भन्दाखेरि भयो है त सो यसरी गर्नु होला सो
अब यो क्वेसनमा हेरौँ त यो क्वेसनमा पनि के गर्नुपर्छ त त्यस्तै छ हैन सो हेर्नु त अहिले भर्खर मैले फर्मुला लेखेको थिएँ नि यसको एन्सर कति हुन्छ थाहा छ माइनस ए साइन एएक्स प्लस बी हुन्छ हैन र त चेक गरौँ सोलुसन लेट वाइ इज इक्वल्स टु कति हुन्छ त कस एएक्स प्लस बी भयो हैन सो अब डिफ्रेन्सिएटिङ बोथ साइड differentiating both side differentiating both side with respect to x अब dy upon dx equals to हेर्नु त कति हुन्छ त d by dx of cos ax plus b हैन अब d हेर्नु त हामीसित एंगलमा के छ यो हैन सो त्यही ल्याउनु पर्छ cos ax plus b भयो एन्ड d के हुनु पर्छ त ax plus b हुनु पर्यो हैन अब ax plus b हामीसित थियो त थिएन सो यति भयो अब हेर्नु त यसको फर्मुला के हुन्छ माइनस साइन ax plus b हुन्छ इन्टु अब x को डेरिभेटिभ a एन्ड b को डेरिभेटिभ कति हुन्छ त 0 सो माइनस a sin ax plus b भयो हेर्नु त भयो नि सो यताबाट पनि एउटा कन्क्लुजन के निकाल्न मिल्छ त d by dx of cos ax plus or minus b छ भने प्लस और माइनस b छ भने यसको फर्मुला के हुन्छ माइनस a sin ax प्लस और माइनस b हुन्छ है त सो यो फर्मुलामा हेरौँ त हैन लेट के गर्नु पर्यो सबभन्दा पहिला लेट y इक्वल्स टु tan यसको पनि म एन्सर भन्थेँ के हुन्छ भन्दाखेरि सेक स्क्वायर 5x स्क्वायर प्लस 6 इन्टु कति हुन्छ त 10x हुन्छ सो 10x एन्ड सेक स्क्वायर 5x स्क्वायर प्लस 6 यसको एन्सर हुन्छ हैन हेरौँ एकचोटि निकालेर हैन यो एन्सर हेर्नु 10x सेक स्क्वायर इन्टु 5x स्क्वायर हुन्छ म यसलाई मेट्छु हैन हेर्नु है त मैले भनेको एन्सर चाहिँ आउँछ अब के गर्नुपर्छ tan 5x स्क्वायर प्लस 6 भयो अब के गर्नुपर्छ त डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु कति त x we get सो अब के गर्नुपर्छ त dy upon dx equals to d by dx of tan 5x स्क्वायर प्लस 6 भयो हैन अब हेर्नु त d tan सित कति छ त 5x स्क्वायर प्लस 6 छ एन्ड डिभाइड बाइ कति हुन्छ त d एंगलमा कति छ त 5x स्क्वायर प्लस 6 छ सो अब यसलाई चेन रुल लगाउँदाखेरि के हुन्छ 5x स्क्वायर प्लस 6 एन्ड डिभाइड बाइ के हुन्छ dx हुन्छ हैन अब यसको के हुन्छ भन्दाखेरि सेक स्क्वायर 5x स्क्वायर प्लस 6 इन्टु यसको डेरिभेटिभ कति हुन्छ 5 इन्टु x स्क्वायर को डेरिभेटिभ 2x सो 10x एन्ड सेक स्क्वायर 5x स्क्वायर प्लस 6 हेर्नु त मैले भनेको एन्सर आयो नि यसरी गर्नु होला चेन रुल लगाउनु होला के जस्तै मैले तपाईहरुलाई भनेको छु नि कि एंगलमा जस्तै d by dx of tan x छ भने एंगलमा जे छ यता पनि त्यही हुनु पर्यो यदि एंगलमा मानौ के छ y छ तर यसमा x छ भने फर्मुलामा हामीलाई लिएर जान मिल्दैन सो यता पनि x y नै हुनु पर्यो हैन सो d tan y डिभाइड बाइ dy हुनु पर्यो तर यो के हुन्छ फर्मुला मिलाउनका लागि हामीले के गरेछौं भन्दाखेरि यता y छ भने यता पनि y राखेछौं d सित dy राखेछौं तर हामीसित यो dy थियो त हेर्नु त माथिमा छ कतै dy छैन सो डेनोमिनेटरमा dy राखिसकेपछि त न्युमरेटरमा पनि dy राख्नु पर्छ नि अनि बल्ल यो र यो क्यान्सल भइसकेपछि सेम माथिको टर्म आउने हो यसैलाई के भन्छ भन्दाखेरि चेन भन्छ के चेन रुल भन्छ हैन चेन फर्म गर्दै जाने हो जबसम्म के हुन्छ भन्दाखेरि फर्मुलामा मिलाउँदै जाने चेन फर्म गर्दै जाने हैन जबसम्म हामीलाई के हुन्छ भन्दाखेरि एक्ज्याक्ट सोलुसन आउने टर्म आउँदैन तबसम्म हामीले के गर्नुपर्छ त चेन रुल लगाई अब हेर्नु अर्को क्वेशनमा आफै तपाईहरु बुझ्नुहुन्छ जबसम्म हैन सो यसमा हेर्नु त यसमा म के गर्छु भन्दाखेरि सोलुसन लेट y equals to cot root over x छ हैन सो अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु कति त x हैन सो हेर्नु त dy upon dx is equals to के हुन्छ त d by dx of cot root under x हुन्छ हैन सो अब हेर्नु त
कोट रुट ओभर एक्स भयो। अब एङ्गलमा के छ त रुट ओभर एक्स। सो फर्मुलामा मिलाउनको लागि डीसित पनि के हुनुपर्छ त रुट ओभर एक्स हुनुपर्छ। अब हेर्नु त रुट ओभर एक्स थियो त थिएन, सो ब्यालेन्स गर्नको लागि यो भयो। अब हेर्नु त कोट रुट ओभर एक्स मतलब कोट थीटाको हामीलाई फर्मुला के थियो त माइनस कोसेक स्क्वायर एङ्गलमा कति छ त यो छ रुट ओभर एक्स इन्टु रुट ओभर एक्सको डेरिभेटिभ कति हुन्छ थाहा छ 1/√1/2 रुट ओभर एक्स। यो चाहिँ के हुन्छ भन्दाखेरि प्रब्लमलाई के हुन्छ भन्दाखेरि फास्ट सोल्भ गर्नको लागि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि कुनै कुनै सानो सानो डेरिभेटिभहरु प्र्याक्टिस गर्नुहुन्छ। मतलब प्र्याक्टिस गर्ने बित्तिकै तपाईहरुलाई के हुन्छ भन्दा प्र्याक्टिस गर्ने बेलैमै तपाईहरुलाई कन्ठ हुन्छ। सो हैन जस्तै मैले अहिले गरे नि, जस्तै अब नत्र चेक गरौँ है त के हुन्छ भन्दाखेरि हेर्नु त d/√dx छ भने के हुन्छ d x टु दी पावर के हुन्छ 1/2 हुन्छ हैन एन्ड dx भयो। सो अब हेर्नु त पावर रुल लगाउँदाखेरि के हुन्छ 1/2 x टु दी पावर के हुन्छ n - 1 भनेको 1/2 - 1 हुन्छ। सो 1/2 इन्टु x टु दी पावर के हुन्छ 1/2 - 1/2 हुन्छ। सो -1/2 भनेको 1/2 x टु दी पावर 1/2 भयो हैन। अब 1/2 x टु दी पावर 1/2 भनेको रुट ओभर x हो। अब हेर्नु त भयो नि 1/√ओभर डेरिभेटिभ अफ रुट ओभर x के हुन्छ 1/2 रुट ओभर x हुन्छ है त। के हुन्छ भन्दाखेरि यो यिनीहरु थाहा नै राख्नु होला। अब प्रब्लम सल्भ गर्दाखेरि यो यसको पनि यत्रो हेर्नु त कति ठुलो भयो। यसको पनि डेरिभेटिभ गर्न गयो भने त दिन लाग्छ हैन। सो अब के हुन्छ भन्दाखेरि माइनस कोसेक स्क्वायर रुट ओभर एक्स डिभाइड बाइ के हुन्छ भन्दाखेरि 2 रुट ओभर एक्स इज द राइट आन्सर है त। सो अब यो हेर्नु त सोलुसन लेट y इज इक्वल्स टु sec 1 by x. So differentiating both side with respect to कति त x. So dy upon dx is equals to कति हुन्छ त d by dx of sec 1 by x. So अब चेन रुल लगाउँदा के हुन्छ भन्दाखेरि d sec 1 upon x एंगलमा 1 upon x छ भने d 1 upon x लिनु पर्यो इन्टु d 1 upon x डिभाइड बाइ dx गर्नु पर्यो। अब हेर्नु त sec x को फर्मुला के थियो sec 1 by x डट tan 1 by x डट। अब हेर्नु मैले के भनेको थिएँ यदि x को पावर पोजिटिभ छ भने के गर्नु भन्दाखेरि पावर लेखेर एन्ड माथिमा के गर्नु त एक घटाइदिनु यसको के हुन्छ हैन त्यो भनेको थिए। यदि के हुन्छ भन्दाखेरि नेगेटिभ छ भने यदि पावर नेगेटिभ छ भने पावर लेखेर हैन माथिमा के गर्नु माइनस एन्ड एक बढाइदिनु त्यो मैले भनेको थिए नि। अब 1/x भनेको के हुन्छ भन्दाखेरि x टु दी पावर -1 भनेको पावरमा के आयो त नेगेटिभ। सो नेगेटिभ आउने बित्तिकै पावर जति छ त्यो पावर मैले लेखे हैन इन्टु x हैन। अब माइनस लेख्छु अनि 1 छु भने 1 छ भने के गर्छु म यता 2 गर्दिन्छु है त। सो अब यसको डेरिभेटिभ कति हुन्छ त -1 एन्ड x टु दी पावर -2। सो हेर्नु त sec 1 by x डट tan 1 by x डिभाइड बाइ माइनस भयो त हैन एन्ड x स्क्वायर यसको डेरिभेटिभ हुन्छ है त। यदि पावरमा पोजिटिभ छ भने पावरमा जति छ त्यो लेखेर एक घटाइदिनु होला। यदि पावरमा नेगेटिभ छ भने नेगेटिभ पावर जति छ त्यो लेखेर एक बढाइदिनु होला हैन त्यो गर्दा इजी हुन्छ। यो लास्ट क्वेशन रहेछ छैन लास्ट क्वेशन। सो हेर्नु त अब लेट y इज इक्वल्स टु के गर्नुपर्छ त cosec ax स्क्वायर अपन b। सो differentiating both side with respect to x हैन। सो dy upon dx is equals to d by dx of cosec ax स्क्वायर बाइ b हैन। सो d अब हेर्नु त एंगलमा के छ एंगलमा हामीसित x स्क्वायर बाइ b छ हैन तर त्यस्तो फर्मुला हामीले पढेका छौं त छैन हैन। सो cosec ax स्क्वायर बाइ b। सो d सित पनि के हुनु पर्यो त ax स्क्वायर अपन b हुनु पर्यो इन्टु d ax स्क्वायर अपन b हैन मिलाउनको लागि। सो dx भयो। अब हेर्नु त cosec x को फर्मुला के थियो माइनस cosec ax स्क्वायर अपन b एन्ड डट के हुन्छ भन्दाखेरि cot
ax स्क्वायर अपन b भयो एन्ड इन्टु यसको डेरिभेटिभ कति हुन्छ त a by b बाहिर आउँछ एन्ड x स्क्वायर को डेरिभेटिभ मैले भनेको थिएँ नि d by dx of c f of x छ भने c भनेको कन्स्ट्यान्ट वेयर c भनेको के हुन्छ त कन्स्ट्यान्ट हुन्छ हैन c भनेको के हुन्छ त कन्स्ट्यान्ट हुन्छ हैन c भनेको कन्स्ट्यान्ट भयो सो c बाहिर कन्स्ट्यान्ट बाहिर आउँछ एन्ड dy dx of के हुन्छ त f of x हुन्छ हैन सो के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट भनेको a by b भयो एन्ड x स्क्वायर भनेको के हुन्छ भन्दाखेरि x स्क्वायर को डेरिभेटिभ 2x हुन्छ हैन अब हेर्नु त के भयो के हुन्छ भन्दाखेरि माइनस 2ax अपन b एन्ड cosec ax स्क्वायर अपन b डट cot ax स्क्वायर अपन b इज द के हुन्छ भन्दाखेरि एन्सर है त सो यो चाहिँ थाहा राख्नु होला सो अब यसमा जाउँ है त सल्युसन लेट y इज इक्वल्स टु म के सपोज गर्छु sin टु दी पावर 5 ax स्क्वायर माइनस c एन्ड अब differentiating both side with respect to कति त x सो हेर्नु त dy upon dx is equals to के हुन्छ d by dx of sin to the power 5 ax स्क्वायर माइनस c भयो हैन सो हेर्नु त यो d sin सित हेर्नु त sin को पावर 5 छ भनेको sin to the power 5 यसलाई म यसरी पनि लेख्न मिल्छ नि त ax स्क्वायर माइनस c होल टु the power 5 लेख्न मिल्छ जस्तै sin स्क्वायर थीटा छ भने यसलाई sin थीटा को होल स्क्वायर लेख्न पनि मिल्छ है त सो यति भयो एन्ड हेर्नु त अब यो साइन्स पावरमा छ हैन हेर्नु त मैले के भनेको थिएँ dx टु दी पावर n डिभाइड बाइ dx छ भने यो x छ भने यता पनि x हुनु पर्यो पावर मिलाउनको लागि हैन सो हेर्नु त यो पावर छ यता के छ साइन छ सो d सित पनि के हुनु पर्छ त पावर मिलाउनको लागि sin ax स्क्वायर माइनस c अब हेर्नु त d sin ax स्क्वायर माइनस c डिभाइड बाइ मैले मानौ dx गरिदिएँ हैन dx मैले गरिदिएँ भने अब हेर्नु त यसको डेरिभेटिभ त भयो ठीक छ तर यसको डेरिभेटिभ हुन्छ त हुँदैन नि कसरी हुँदैन भन्दाखेरि sin सित के छ त ax स्क्वायर माइनस c छ तर यता d सित के छ त x छ सो हुन्छ त हुँदैन सो अब फर्मुला मिलाउनको लागि यता पनि के हुन्छ त x स्क्वायर माइनस c अब यो x स्क्वायर माइनस c हामीसित थियो त थिएन सो के हुन्छ भन्दाखेरि ब्यालेन्स गर्नको लागि माथि पनि एन्ड यो अब dx अब बल्ल हेर्नु त फर्मुलामा जान्छ अब यसको के हुन्छ भन्दाखेरि 5 sin 4 ax स्क्वायर माइनस c मैले भनेको थिएँ नि कि यदि पावर पोजिटिभ छ भने पावरमा जे छ त्यो लेखेर एक पावर घटाइदिनु होला हेर्नु त 4 5 थियो भने के भयो त 4 भयो इन्टु यसको डेरिभेटिभ कति हुन्छ त cos ax स्क्वायर माइनस c इन्टु ax स्क्वायर माइनस c को डेरिभेटिभ के हुन्छ भन्दाखेरि a बाहिर आउँछ कन्स्ट्यान्ट बाहिर आउँछ x स्क्वायर को डेरिभेटिभ कति x 2x सो देयरफोर के हुन्छ भन्दाखेरि 2x हुन्छ हैन सो अब के हुन्छ भन्दाखेरि 5 2 जा 10 ax sin 4 ax स्क्वायर माइनस c इन्टु cos ax स्क्वायर माइनस c हुन्छ हैन यो यसको के हुन्छ भन्दाखेरि एन्सर हुन्छ है त सो अब यसमा हेर्नु त यसमा पनि सोलुसन लेट y इज इक्वल्स टु cos क्यूब 2ax minus 3b भयो सो differentiating both side हैन with respect to x हैन सो के हुन्छ dy upon dx is equals to d by dx of cos क्यूब हैन cos क्यूबलाई यसरी पनि लेख्न मिल्छ नि 2ax minus 3b यसको होल क्यूब लेख्न मिल्छ हैन सो अब हेर्नु त d हैन cos 2ax minus 3b को होल क्यूब छ भने पावर मिलाउनको लागि यता पनि के हुनु पर्छ त 2ax minus 3b हुनु पर्यो अब d यो थियो त हामीसित थिएन सो cos 2ax minus 3b हैन cos 2ax minus 3b अब फेरि cos को फर्मुला मिलाउनको लागि 2ax minus 3b यता लेख्नु पर्यो सो अब यो 2ax minus 3b हामीसित थियो त थिएन सो देयरफोर यो के भयो त चेन रुल जस्तै अब भयो अब चाहिँ बल्ल हुन्छ यसको के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ पावर लेख्ने
हैन। सो अब एक 3 छ भने के हुन्छ मतलब पावर छ भने एक पावर घटाउने, जति पावर छ त्यसको एक पावर घटाउने। सो अब 2ax - 3b भयो इन्टु अब यसको cosको डेरिभेटिभ कति हुन्छ त माइनस sin 2ax - 3b इन्टु 2ax को डेरिभेटिभ कति हुन्छ 2a हुन्छ हैन। 2ax को डेरिभेटिभ 2a बाहिर आउँछ, x को डेरिभेटिभ 1, सो देयरफोर के हुन्छ भन्दाखेरि 2a हुन्छ एन्ड 2a हुन्छ एन्ड 3b को डेरिभेटिभ 0 हुन्छ, सो देयरफोर के हुन्छ त यो भयो। सो अब माइनस माइनस 3 टू जा 6a एन्ड cos स्क्वायर 2ax - 3b इन्टु के हुन्छ भन्दाखेरि इन्टु नलेखौँ हैन, यस्तो sin 2ax - 3b हुन्छ है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसनमा पनि हेर्नु त नेक्स्ट क्वेसनमा यो यसमा लेट y इज इक्वल्स टु के गर्नु पर्यो त a रुट ओभर tan 5x - 7 हैन। अब डिफ्रेन्सिएटिङ बोथ साइड with respect to x हैन। सो अब के हुन्छ भन्दाखेरि dy अपन dx इक्वल्स टु d by dx अफ a रुट ओभर के हुन्छ त tan 5x - 7 हैन। सो अब a बाहिर आउँछ हैन, a बाहिर आइसकेपछि के हुन्छ भन्दाखेरि d tan 5x - 7 टु दी पावर के हुन्छ 1/2 हुन्छ एन्ड d पावर मिलाउनको लागि यता पनि के हुनु पर्यो त tan 5x - 7 हुनु पर्यो इन्टु d tan 5x - 7 डिभाइड बाई d, फेरि एङ्गल मिलाउनको लागि 5x - 7 इन्टु d हैन। 5x - 7 डिभाइड बाई कति हुन्छ त dx हुन्छ। सो अब हेर्नु त a इन्टु 1/2 इन्टु हैन पावर एन्ड tan tan के हुन्छ भन्दाखेरि 5x - 7 टु दी पावर के हुन्छ 1/2 - 1 इन्टु tan को डेरिभेटिभ sec स्क्वायर 5x - 7 इन्टु 5x को डेरिभेटिभ 5। सो के हुन्छ अब हेर्नु त यो 5a/2 इन्टु हेर्नु त tan 5x - 7 टु दी पावर -1/2 हुन्छ इन्टु sec स्क्वायर के हुन्छ भन्दाखेरि 5x - 7 हुन्छ। सो 5a sec स्क्वायर के हुन्छ त 5x - 7 एन्ड डिभाइड बाई कति हुन्छ त 2 tan 5x - 7 को के हुन्छ त रुट हुन्छ है त। सो यसको एन्सर भयो है त। कतिवटा यहाँ क्वेसन छ 11 यो दुईटा क्वेसन मात्र रहेको छ हैन। सो यसमा जाउँ है त। सो यसमा पनि के गर्नुपर्छ त लेट y इक्वल्स टु sec टु दी पावर 5 ax प्लस b डिभाइड बाई कति हुन्छ त c हुन्छ हैन। सो अब डिफ्रेन्सिएटिङ बोथ साइड म क्वेसन किन चेक गर्छु भन्दाखेरि लास्ट क्वेसन म तपाईहरुमाथि छोडिदिन्छु है त, त्यसैले मैले क्वेसन चेक गर्छु कि कतिवटा बाँकी छ हैन। सो डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x। सो अब के हुन्छ भन्दाखेरि dy अपन dx इज इक्वल्स टु dy अपन dx इज इक्वल्स टु d by dx अफ sec अनि यसलाई पावर ax प्लस b डिभाइड बाई c कति हुन्छ त पावर 5। अब पावर मिलाउनका लागि d sec ax प्लस b बाई c को पावर 5 डिभाइड बाई d sec ax प्लस b डिभाइड बाई c हुन्छ इन्टु फेरि d हैन d sec ax प्लस b डिभाइड बाई c होल डिभाइड बाई कति हुन्छ त d हैन, फेरि एङ्गल मिलाउनका लागि x प्लस b डिभाइड बाई यति हुन्छ इन्टु d ax प्लस b डिभाइड बाई c लेख्न मिल्छ। सो यसको कति हुन्छ त 5 एन्ड एक पावर घटाइदिने हैन ax प्लस b डिभाइड बाई c हुन्छ इन्टु यसको डेरिभेटिभ कति हुन्छ त sec को डेरिभेटिभ sec ax प्लस b डिभाइड बाई c डट tan ax प्लस b डिभाइड बाई c इन्टु ax प्लस b यसको डेरिभेटिभ कति हुन्छ हेर्नु त
यसलाई मैले ax/c प्लस b/c लेख्न मिल्छ नि हो मिल्छ सो यतिको डेरिभेटिभ कति हुन्छ त a/c हुन्छ हैन एन्ड यतिको डेरिभेटिभ कति हुन्छ त 0 हुन्छ सो यति भयो है त अब 5a/c sec 4ax plus b/c हैन एन्ड सेक यता पनि छ सो यसको के लेखौँ त सेक टु दि पावर 5 लेखौँ हैन एन्ड अब अर्को के हुन्छ भन्दाखेरि tan ax plus b divided by c that is the answer है त सो यो क्वेसन म के गर्दिन म तपाईहरुलाई यसको ट्रिक भनिदिएको छु एन्ड भए पनि केही फरक पर्दैन डु योर सेल्फ हैन नत्र म गरि नै दिइहाल्छु नत्र किन तपाईहरु रिसाउनुहुन्छ कि खाली लास्ट क्वेसन मलाई डु योर सेल्फ गरेर छोड्दिनुहुन्छ भनेर हैन सो लेट cosec टु दि पावर n px स्क्वायर माइनस q डिभाइड बाइ r भयो सो अब डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x देन के हुन्छ भन्दाखेरि dy अपन dx इक्वल्स टु के हुन्छ भन्दाखेरि d बाइ dx अफ cosec हैन एन्ड px स्क्वायर माइनस q अपन r यसको होल टु दि पावर म n लेख्छु कसले के गर्छ हैन सो d cosec हैन px स्क्वायर माइनस q अपन r होल टु दि पावर के छ त n छ हैन अब यसमा पनि के गर्नुपर्छ त d cosec px स्क्वायर माइनस q अपन r लेख्छु इन्टु d अब के हुन्छ भन्दाखेरि हामीसित यो थिएन सो cosec px स्क्वायर माइनस q बाइ r लेख्छु फेरि एंगल मिलाउनका लागि px स्क्वायर माइनस q बाइ r लेख्छु इन्टु फेरि d px स्क्वायर माइनस q अपन r लेख्छु एन्ड डिभाइड बाइ dx गर्छु है त सो यसको हेर्नु त के हुन्छ n हैन एन्ड cosec n minus 1 एक पावर घटाइदिने एन्ड के हुन्छ भन्दाखेरि px स्क्वायर माइनस q अपन r गर्ने इन्टु cosec को डेरिभेटिभ के हुन्छ भन्दाखेरि माइनस cosec px स्क्वायर माइनस q अपन r इन्टु cot px स्क्वायर माइनस q अपन r हुन्छ इन्टु हैन यति भयो अब यसको डेरिभेटिभ कति हुन्छ हेर्नु त px स्क्वायर बाइ r एन्ड माइनस के छ त q बाइ r यसको डेरिभेटिभ 0 यसको डेरिभेटिभ के हुन्छ p बाइ r इन्टु x स्क्वायर को डेरिभेटिभ 2x सो 2px बाइ r हुन्छ सो के हुन्छ 2px बाइ r हुन्छ हैन सो अब हेर्नु त यो पनि cosec सो n cosec हेर्नु त पावरमा n माइनस 1 छ एन्ड एउटाको पावरमा प्लस सो यो जोड्दाखेरि के हुन्छ भन्दाखेरि n cosec टु दि पावर n px स्क्वायर माइनस q बाइ r भयो हैन एन्ड इन्टु माइनस हुन्छ किनभने माइनस छ एन्ड अर्को के हुन्छ त cot px स्क्वायर माइनस q अपन के छ त r छ हैन एन्ड यो एन्ड यता यति नै लेखिदिउँ न 2px बाइ r हैन सो द्याट इज द के हुन्छ भन्दाखेरि एन्सर नत्र 2px बाइ r लाई फ्रन्टमै लेखौँ न हैन के हुन्छ भन्दाखेरि माइनस 2npx बाइ r है त सो द्याट इज द एन्सर भयो है त सो यो क्वेसनमा हेर्नु त यो क्वेसनमा के छ भन्दाखेरि हैन अब मैले तपाईहरुलाई फर्मुलामै भनेको थिए हैन कि dy dx अफ tan x छ भने हैन यो x tan सित जुन एंगलमा आउँछ नि tan सित जुन यो एंगलमा आउँछ यो x को ठाउँमा त्यही यो d सित पनि हुनु पर्यो हैन त्यसो भए यसको डेरिभेटिभ कति हुन्छ त sec स्क्वायर एन्ड x यो x भनेको के हो हेर्नु त यो tan सित जुन आको x छ हैन त्यही के छ भन्दाखेरि यो sec सित पनि आको एंगल छ हैन अब हेर्नु त यो क्वेसनले सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले तपाईहरुलाई भनेको थिए कि चेन रुल इज द मोस्ट इम्पोर्टेन्ट एन्ड चेन रुललाई कसरी युज गर्ने हैन त्यो हाम्रो के हुन्छ भन्दाखेरि फर्मुलामा डिपेन्ड गर्छ कि कस्तो फर्मुला भन्दाखेरि हामीले पढेको फर्मुलामा के चेन्ज छ त जस्तै डेरिभेटिभ अफ sin x sin सित के छ x छ त्यसको डेरिभेटिभ के छ त cos x छ हैन हेर्नु त sin सित x छ
तर प्रब्लम सल्भ गर्दाखेरि साइन सिधा एक्स नै आउँछ त्यो त हुँदैन नि होइन। एक्सको ठाउँमा जे पनि हुनसक्छ होइन। जस्तै यही क्वेसनमा हेर्नु त फर्मुलामा यो ठाउँमा एक्स थियो होइन, तर यो क्वेसनमा के छ भन्दाखेरि cos 5x छ। सो के हुन्छ भन्दाखेरि यस्तो सिचुएसनमा हामीलाई के गर्नुपर्छ त चेन रुल युज गर्नुपर्ने हुन्छ होइन। सो अब हेर्नु त यसलाई के गरेर लेट y इक्वल्स टु कति त tan होइन cos 5x। अब डिफ्रेन्सिएटिङ बोथ साइड with respect to x होइन, with respect to x। सो अब के हुन्छ त dy अपन dx इज इक्वल्स टु d by dx अफ tan cos 5x भयो होइन। अब हेर्नु त d tan cos 5x एन्ड यो ट्यानसित जुन एङ्गलमा छ होइन त्यही यता पनि हुनु पर्यो होइन। cos 5x इन्टु अब हेर्नु त यो cos 5x छ माथिमा छैन, हेर्नु त यसमा छ cos 5x d cos 5x छ, हामीसित त dx छ। सो अब हेर्नु त चेन रुल लाग्छ नि cos 5x डिभाइड बाई अब हेर्नु त cos सित के छ त 5x छ होइन। सो यता पनि के हुनु पर्यो त 5x हुनु पर्यो, d सित 5x हुनु पर्यो। अब हेर्नु त d सित 5x थियो थिएन, सो अब माथिमा पनि त्यही लिएर मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नु त यो कम्प्लिट भयो होइन। हेर्नु त अब यसको डेरिभेटिभ के हुन्छ त सेक स्क्वायर, ट्यानको डेरिभेटिभ सेक स्क्वायर एन्ड एङ्गलमा के छ त cos 5x होइन इन्टु अब हेर्नु त cos 5x को डेरिभेटिभ के हुन्छ त माइनस साइन 5x हुन्छ एन्ड 5x को डेरिभेटिभ के हुन्छ त 5 हुन्छ। सो माइनस 5 सेक स्क्वायर cos 5x एन्ड अरू के हुन्छ त साइन 5x हो, यसको डेरिभेटिभ यो हुन्छ है त। अब हेर्नु त यो क्वेसनमा फाइन्ड द डिफरेन्सियल कोएफिसिएन्ट भन्नुहोस् अथवा फाइन्ड द डेरिभेटिभ, फाइन्ड द डेरिभेटिभ यो एउटै कुरा हो होइन। डेरिभेटिभ भन्नुहोस् के हुन्छ भन्दाखेरि त्यो एउटै कुरा हो होइन। अब हेर्नु त योमा यो क्वेसनमा पनि के हुन्छ भन्दाखेरि लेट y इज इक्वल्स टु सोलुसन लेट y इज इक्वल्स टु के हुन्छ त cos साइन होइन। हेर्नु त कति छ 3x स्क्वायर प्लस 2 होइन भयो। अब के हुन्छ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x। हेर्नु त dy अपन dx इज इक्वल्स टु के हुन्छ d बाई dx अफ cos साइन 3x स्क्वायर प्लस 2 भयो होइन। अब हेर्नु त d सित के छ cos साइन 3x स्क्वायर प्लस 2 होइन। अब हेर्नु त कोसको एङ्गल यति भयो, साइनको एङ्गल यति भयो होइन। सो अब के गर्नुपर्छ त त्यो चेन रुल युज गर्नुपर्ने हुन्छ। अब हेर्नु त के छ सरी डी सित के हुनु पर्यो त डी सित के हुनु पर्यो कोसको एङ्गल के छ त साइन 3x स्क्वायर प्लस 2 इन्टु माथिमा पनि डी साइन 3x स्क्वायर प्लस 2 एन्ड फेरि हेर्नु त साइनको एङ्गल के छ त 3x स्क्वायर प्लस 2 होइन इन्टु फेरि माथिमा डी सरी के छ त 3x स्क्वायर प्लस 2 होइन डिभाइड बाई dx। जबसम्म यो dx आउँदैन नि तबसम्म चेन रुल के गर्नु त युज गर्दै जानु होला होइन। सो अब हेर्नु त cosको डेरिभेटिभ के हुन्छ त माइनस साइन एङ्गलमा के छ त साइन अनि साइन 3x स्क्वायर प्लस 2 होइन इन्टु अब साइनको डेरिभेटिभ के हुन्छ त cos 3x स्क्वायर प्लस 2 एन्ड इन्टु यसको डेरिभेटिभ के हुन्छ त 3 एन्ड एक्स स्क्वायरको डेरिभेटिभ 2x हो 3 इन्टु 2 6x हुन्छ है त कन्स्ट्यान्टको डेरिभेटिभ। अब हेर्नु त साइन एन्ड साइन यो फर्मुला तपाईँहरूले पढ्नु भएको छ साइन थीटा छ भने थीटा लेख्न मिल्छ होइन, लेख्न मिल्छ नि हो। त्यस्तो पनि गर्दा हुन्छ, नत्र चाहिँ यसमा यस्तै छोडिदिउँ न त के भयो जस्तै माइनस 6x साइन 3x स्क्वायर प्लस 2 एन्ड cos
3x² + 2 यो भयो। नत्र यसलाई यसरी पनि लेख्न मिल्थ्यो, sin सित के छ 3x², सो -6x 3x² + 2 एन्ड यसलाई cos 3x² + 2 यो पनि एउटा एन्सर भयो। ओहो यसरी पनि एउटा एन्सर निकाल्न मिल्थ्यो है त। सो किनभने यो त तपाईहरु ट्रिग्नोमेट्रिकमा के भन्छ भन्दाखेरि तपाईहरुमा छैन कि 12 मा छ हैन। यस्तो साइन इन्भर्स भएको बेला हुन्थ्यो है त। सरी यस्तो हुँदैन। साइन इन्भर्स थीटा = थीटा हुन्थ्यो। जस्तै यो बेला थियो नि साइन इन्भर्स थीटा = थीटा हुन्थ्यो हैन। एन्ड साइन इन्भर्स यस्तै बेला हुन्थ्यो हैन। इन्भर्स भएको बेलामा हुन्थ्यो। ठिकै छ, यही एन्सर हुन्छ है त। सो अब हेर्नु त यसमा पनि त्यही गर्नुपर्ने हुन्छ। चेन रुल हाम्रो के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट हो एन्ड चेन रुल बुझ्नु पर्ने हुन्छ। sin tan ax + b and differentiating both side with respect to x we get, सो के हुन्छ त dy/dx = d/dx of sin tan ax + b हैन। अब हेर्नु त sin को एंगल के छ त d sin tan हैन ax + b / d एन्ड sin को एंगल के छ त त्यही यहाँ त राख्नु पर्यो हैन। tan ax + b भयो इन्टु d tan ax + b / tan को एंगल के छ त d ax + b भयो इन्टु d ax + b भयो / dx हैन। हेर्नु त माथिमा हेर्नु, माथिमा त हाम्रो यति नै छ नि हैन। सो यदि मैले यसलाई र यसलाई काटे, यसलाई र यसलाई काटिसकेपछि त सेम आउने हो नि हैन। सो हामीलाई के छ त फर्मुला मिलाउनु छ। फर्मुला मिलाउनु पर्दाखेरि यो त चेन रुल लगाउनु नै पर्यो हैन। सो यसको डेरिभेटिभ के हुन्छ त sin को डेरिभेटिभ cos tan ax + b इन्टु tan को डेरिभेटिभ के हुन्छ त sec² ax + b इन्टु ax + b को डेरिभेटिभ कति हुन्छ त a हुन्छ। किनभने ax को डेरिभेटिभ a एन्ड b को डेरिभेटिभ के हुन्छ त 0 किनभने b कन्स्ट्यान्ट छ हैन। सो कति हुन्छ त a cos tan ax + b एन्ड sec² ax + b यसको के हुन्छ त एन्सर हुन्छ है त। मेन हो के त हामीलाई चेन रुल बुझ्नु पर्यो हैन। सो यसमा पनि हेर्नु त के हुन्छ त सोलुसन लेट y = कति त sec² tan √x। सो अब differentiating both side with respect to कति त x। सो dy/dx = कति हुन्छ त d/dx of sec² हैन tan √x। अब हेर्नु त यो sec² यतिलाई मैले के गर्छु भन्दाखेरि यसरी पनि लेख्न मिल्छ हैन, होल स्क्वायर पनि लेख्न मिल्छ। मैले तपाईहरुलाई भनेको थिए कि sin² थीटालाई sin थीटा को होल स्क्वायर पनि के गर्न मिल्छ त लेख्न मिल्छ है त। सो अब हेर्नु त पावर रुल मिलाउनको लागि के हुन्छ त sec tan √x को हैन होल स्क्वायर छ भने फेरि यही टर्म हुनु पर्यो sec tan √x हुनु पर्यो हैन। सो अब हेर्नु त d sec tan √x नै हुनु पर्यो यता पनि एन्ड तलमा के हुनु पर्यो त sec को एंगल डेरिभेटिभ मिलाउनको लागि sec को एंगल हुनु पर्यो। अब हेर्नु त d tan √x / अब tan को एंगल हुनु पर्यो। tan को एंगल के छ त √x छ एन्ड अब √x / dx हेर्नु त कति ठुलो चेन भयो। अब यसको के हुन्छ भन्दाखेरि 2 एन्ड पावरमा पोजिटिभ छ भने 1 घटाइदिने। सो के हुन्छ भन्दाखेरि sec tan √x भयो इन्टु sec यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि यसको डेरिभेटिभ हुन्छ sec
tan root over x एन्ड अर्को के हुन्छ त tan root over x भयो हैन। tan को डेरिभेटिभ के हुन्छ त sec square root over x इन्टु root over x को डेरिभेटिभ के हुन्छ त 1/2 root over x यो हुन्छ हैन। सो अब हेर्नु त यो 2 र यो 2 के हुन्छ त क्यान्सल हुन्छ। सो बाँकी के हुन्छ 1 upon root over x and into sec tan root over x भनेको sec square tan root over x हैन and tan root over x and अरु के छ त sec square root over x यो चाहिँ के हुन्छ त यसको एन्सर हुन्छ है त। सो अब यसमा हेर्नु त सोलुसन लेट y इज इक्वल्स टु कति हुन्छ त tan to the power 5 sin px minus q हैन। अब हेर्नु त डिफरेन्सिएटिङ बोथ साइड with respect to कति त x हैन। सो हेर्नु त dy upon dx is equals to d by dx अब के छ त tan मैले फेरि त्यस्तै नै लेख्छु tan sin px minus q यसलाई मैले के हुन्छ त होल टु दी पावर 5 लेख्छु हैन। अब हेर्नु त d tan sin px minus q को पावर 5 डिभाइड बाई अब फेरि त्यही हुनु पर्यो हैन। पावर मिलाउनका लागि पावरको फर्मुला मिलाउनका लागि px minus q हैन इन्टु d tan sin px minus q डिभाइड बाई अब tan को एंगल हुनु पर्यो tan को एंगल के छ त sin px minus q छ इन्टु d sin px minus q and sin को एंगल के छ त d px minus q इन्टु d हैन के हुन्छ त px minus q डिभाइड बाई के हुन्छ त dx हुन्छ हैन। अब हेर्नु त tan को डेरिभेटिभ के हुन्छ त sec सरी अब हेर्नु त के हुन्छ पावर को 5n एन्ड यो के छ त पावर 4 छ मतलब पावर 5 छ पोजिटिभ छ। सो के हुन्छ एक घट्छ हैन। एक घटिसकेपछि के हुन्छ tan to the power 4 sin px minus q भयो हैन। px minus q भयो px minus q भयो इन्टु अब tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर sin px minus q भयो सरी px minus q भयो इन्टु अब sin को डेरिभेटिभ के हुन्छ त cos px minus q भयो इन्टु px minus q को डेरिभेटिभ के हुन्छ त p हुन्छ हैन। सो 5p tan to the power 4 sin px minus q sec square sin px minus q and cos px minus q is the के हुन्छ राइट एन्सर है त। तपाईहरुलाई के हुन्छ भन्दाखेरि यो चेन रुलमै तपाईहरुलाई कन्फ्युजन भएको होला। सो क्वेशन प्र्याक्टिस गर्नु होला तपाईहरुले के गर्नुहुन्छ त इजिली सोल्भ गर्न सक्नुहुन्छ है त। सो यसमा पनि हेर्नु त सोलुसन लेट y इज इक्वल्स टु के हुन्छ त cosec क्यूब cot 4x अब डिफरेन्सिएटिङ बोथ साइड with respect to x सो के हुन्छ त अब dy upon dx is equals to d by dx of cosec cube cot 4x सो अब हेर्नु त पावर मिलाउनका लागि के हुन्छ त d cosec cot 4x यसको पावर कति हुन्छ त क्यूब हुन्छ एन्ड डिभाइड बाइ के हुन्छ त d अलिकता सानो लेख्यौं के हुन्छ भन्दाखेरि यस्तो एन्ड d एन्ड cosec पावर रुल मिलाउनका लागि cot 4x इन्टु d cosec अरु के हुन्छ त cot 4x हुन्छ। अब cosec को एंगल के छ त्यही यता हुनु पर्यो d cot 4x हुनु पर्यो
फेरि d cot 4x कोटको एंगल के छ त d4x फेरि इन्टु d4x डिभाइड बाइ कति हुनु पर्यो त dx हुनु पर्यो। अब यसको के हुन्छ 3 एन्ड cosec स्क्वायर हुन्छ क्यू छ भने स्क्वायर हुन्छ हैन एक पावर घट्छ सो cot 4x इन्टु cosec को डेरिभेटिभ के हुन्छ त माइनस cosec cot 4x डट के हुन्छ त cot 4x इन्टु cot 4x को डेरिभेटिभ के हुन्छ त माइनस cosec स्क्वायर 4x इन्टु 4x को डेरिभेटिभ 4 सो माइनस माइनस के हुन्छ त प्लस हुन्छ एन्ड यो 4 3 जा कति हुन्छ त 12 एन्ड cos स्क्वायर एन्ड यो र यो मिलेर के हुन्छ क्यूब हुन्छ सो के हुन्छ त cosec क्यूब cot 4x हैन फेरि cot 4x हैन एन्ड अरु के हुन्छ त cosec स्क्वायर 4x कति भयो है त सो यसको एन्सर यति हुन्छ हैन त कतै मिस्टेक छ कि छैन होला यसको डेरिभेटिभ 3 cos स्क्वायर cot 4x भयो एन्ड यसको डेरिभेटिभ कति हुन्छ त माइनस cosec cot 4x डट cot 4x इन्टु यसको डेरिभेटिभ कति हुन्छ त माइनस cosec स्क्वायर 4x इन्टु यसको डेरिभेटिभ कति हुन्छ त 4 हुन्छ सो के हुन्छ 4 3 जा 12 एन्ड यो यसको पावर 2 छ एन्ड यसको पावर 1 छ भने कति हुन्छ त यो बनेको 3 cot 4x इन्टु ठीक छ है त सो अब नेक्स्टमा जाउँ त यो पनि के छ त इजी नै रहेछ हैन सो यसको लागि पनि के हुन्छ त लेट y इक्वल्स टु cot एन्ड रुट ओभर tan 3x so अब differentiating both side with respect to x then के हुन्छ त हेर्नु त dy upon dx is equals to d by dx of cot root over tan 3x हैन सो अब हेर्नु त d cot root over tan 3x छ हैन एन्ड डिभाइड बाइ cot सित के छ रुटमा हैन tan 3x छ इन्टु अब के हुनु पर्छ त d रुट ओभरमा के हुनु पर्छ त tan 3x हुनु पर्यो एन्ड डिभाइड बाइ के हुनु पर्यो त यसलाई यतै चेन रुल लगाइदिउँ न के हुन्छ त हेर्नु त tan 3x छ भने 1/2 हुनु पर्यो हैन सो अब पावर मिलाउनका लागि tan 3x हुनु पर्यो हेर्नु त अब d tan 3x डिभाइड बाइ tan को एंगल कति छ 3x सो d 3x भयो इन्टु अब हेर्नु त d 3x डिभाइड बाइ कति हुन्छ त dx हुन्छ है त अब cot को डेरिभेटिभ के हुन्छ त माइनस cosec स्क्वायर एन्ड रुट ओभर के हुन्छ त tan 3x हुन्छ इन्टु यसको डेरिभेटिभ कति हुन्छ त हेर्नु त 1/2 tan 3x to the power 1/2 minus 1 into यसको डेरिभेटिभ कति हुन्छ त sec स्क्वायर 3x हुन्छ एन्ड 3x को डेरिभेटिभ 3 हुन्छ सो अब हेर्नु त कति हुन्छ 3 minus 3 cosec स्क्वायर रुट ओभर tan 3x cosec स्क्वायर 3/2 हुन्छ यो 1/2 पनि मल्टिप्लाई हुन्छ एन्ड यसको के हुन्छ त यसको हुन्छ इन्टु 1 अपन रुट ओभर tan 3x हुन्छ इन्टु इन्टु के हुन्छ त sec स्क्वायर 3x भयो अब के हुन्छ त माइनस 3 cosec स्क्वायर रुट ओभर tan 3x एन्ड sec स्क्वायर 3x डिभाइड बाइ कति हुन्छ त 2 रुट ओभर tan 3x हुन्छ है त सो यसको एन्सर भयो हैन अब यो क्वेशनमा हेर्नु त यो क्वेशन पनि के छ त इजी नै रहेछ सो सोलुसन लेट y इज इक्वल्स टु sin स्क्वायर के हुन्छ त cos 6x हुन्छ सो अब हेर्नु त डिफरेन्सिएटिङ बोथ साइड with respect to कति त x सो
dy upon dx is equals to d by dx अब हेर्नु के गर्नुपर्छ त sin स्क्वायर cos 6x अब हेर्नु त पावर मिलाउनको लागि sin cos 6x लाई मैले यसरी स्क्वायर लेख्छु है त। अब तलमा के हुन्छ त d पावर मिलाउनका लागि यो जसको पावर छ त्यही यता हुनु पर्यो हैन cos जस्तै dx टु दी पावर n छ x को पावर n छ भने d सित पनि के छ त x नै छ हैन। सो अब d sin cos के हुन्छ त 6x इन्टु d sin cos 6x डिवाइड बाई sin को एंगल के छ त cos 6x इन्टु d cos 6x cos को एंगल के छ त d6x हैन इन्टु अब के हुन्छ त d6x डिवाइड बाई के हुन्छ त dx हुन्छ हैन। अब हेर्नु त यसको के हुन्छ 2 sin 2 छ भने के हुन्छ एक पावर घटेर 1 हुन्छ सो sin एन्ड के हुन्छ त cos 6x हैन एन्ड sin को डेरिभेटिभ के हुन्छ त sin को डेरिभेटिभ cos 6x भयो हैन इन्टु cos को डेरिभेटिभ माइनस sin 6x इन्टु 6x को डेरिभेटिभ 6 सो के हुन्छ 6 टु जा 12 हैन माइनस 12 sin cos 6x cos 6x एन्ड अरु के हुन्छ त यता sin 6x यो भयो sin cos 6x एउटा cos sin 6x एउटा एन्ड यो भयो अर्को है त। सो यसको डेरिभेटिभ यो भयो। अब हेर्नु त फाइन्ड द डेरिभेटिभ अफ योमा के हुन्छ प्रोडक्ट रुल लगाउनु पर्ने हुन्छ अनि प्रोडक्ट रुलको फर्मुला मैले तपाईहरुले लेखिदिएको थिए हैन के हुन्छ भन्दाखेरि d by dx of u dot v छ भने पहिला u लाई छोड्ने dv upon dx गर्ने प्लस अब v लाई छोड्ने du upon dx। अब यसलाई सम्झिने कसरी मैले तपाईहरुलाई भनेको थिए जस्तै u र v एउटा तपाईको साथी छ हैन अनि तपाई धेरै दिनपछि भेटिराख्नु भएको छ अनि फर्स्टमा जाँदाखेरि अब यसो भेट्न जाँदाखेरि त अब हातहात मिलाउनु हुन्छ हैन हातसात मिलाउनु हुन्छ। सो मिलाउँदाखेरि के हुन्छ कुनै एउटासित पहिला मिलाउनु हुन्छ हैन अनि एउटासित मिलाउँदाखेरि अर्कोलाई पहिला छोड्नु पर्यो र फेरि अर्कोसित मिलाउनका लागि अर्कोलाई छोड्नु पर्यो हैन। सो तपाईले जान्नुभयो फर्स्टमा u लाई छोड्दिनु भयो v सित हात मिलाउनु भयो भनेको u लाई छोडेर के गर्नु भयो त v को डेरिभेटिभ गर्नु भयो। अब v सित हात मिलाइसक्नु भयो भने अब u को पालो हैन अब के गर्नु भयो त v लाई छोड्दिनु भयो अब u लाई u सित हात मिलाउनु भयो। सो अब के हुन्छ त u को डेरिभेटिभ गर्नु भयो है त। सो यसरी निमोनिक्स बनाएर पढ्नु होला हैन ल। सो यो फर्मुला सम्झिनु होला। सो अब यसमा हेर्नु त सो फर्स्टमा हामीलाई के गर्नु पर्यो त लेट y is equals to x square plus 3x and sin 5x भयो। सो अब differentiating both side with respect to के त x। सो के हुन्छ त dy upon dx is equals to के हुन्छ त d by dx of के हुन्छ x square plus 3x sorry x square plus 3x एन्ड के हुन्छ त sin 5x हुन्छ है त। सो अब फर्स्टमा के गर्नु पर्यो त x square plus 3x लाई छोड्नु पर्यो एन्ड d sin 5x upon dx गर्नु पर्यो फेरि प्लस sin 5x लाई छोड्नु पर्यो र कसको डेरिभेटिभ गर्नु पर्यो त x square plus 3x को डेरिभेटिभ गर्नु पर्यो x square plus 3x को डेरिभेटिभ गर्नु पर्यो। सो x square plus 3x को डेरिभेटिभ एन्ड d हेर्नु त यो फर्मुलामा मिलेको छ त मिलेको छैन। सो sin x सित कुन एंगल छ त 5x छ सो d 5x upon dx गर्नु पर्यो प्लस sin 5x इन्टु यसको डेरिभेटिभ कति हुन्छ त x स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2x एन्ड प्लस 3x को डेरिभेटिभ 3। सो अब हेर्नु त x स्क्वायर प्लस 3x इन्टु sin को डेरिभेटिभ के हुन्छ त cos 5x इन्टु 5x को डेरिभेटिभ 5 हुन्छ प्लस
sin 5x 2x plus 3 हैन सो यस अब के भयो त यसको डेरिभेटिभ 5x square plus 3x cos 5x plus sin 5x यसलाई पहिला लेखौँ है त 2x plus 3 sin 5x है त यो यसो के हुन्छ भन्दाखेरि एन्सर हुन्छ है त सो मेन के हुन्छ भन्दाखेरि यो फर्मुला थाहा राख्नु होला हैन एन्ड यसमा हेर्नु त यो भनेको एउटा टर्म भयो एन्ड यो tan वाला के हुन्छ भन्दाखेरि अर्को टर्म भयो है त सो सोलुसन लेट y is equals to x cube tan 2x cube plus 3x भयो अब डिफरेन्सिएटिङ बोथ साइड हैन विथ रेस्पेक्ट टु x सो के गर्नु पर्यो त dy upon dx is equals to d by dx of x cube tan 2x cube plus 3x भयो हैन अब हेर्नु त u डट v को लगाउनु पर्यो सो पहिला के गर्नु पर्यो त यो u भयो एन्ड यति के हुन्छ त v हुन्छ सो पहिला u लाई छोड्नु पर्यो d tan 2x cube plus 3x भयो एन्ड डिभाइड बाइ के हुनु पर्छ त dx प्लस अब के गर्नु पर्यो त tan 2x cube plus 3x लाई छोड्नु पर्यो एन्ड डिभाइड बाइ के गर्नु पर्यो त सरी अब के हुन्छ त एन्ड कसको डेरिभेटिभ गर्नु पर्यो त x क्यूब को डेरिभेटिभ गर्नु पर्यो सो x क्यूब अब हेर्नु त d यो फर्मुलामा मिलेको छ त छैन सो 2x क्यूब प्लस 3x डिभाइड बाइ tan को एंगल के छ त 2x क्यूब प्लस 3x हैन इन्टु अब के हुन्छ त 2x क्यूब प्लस 3x डिभाइड बाइ के हुन्छ त dx हुन्छ हैन प्लस tan 2x cube plus 3x and x cube को डेरिभेटिभ के हुन्छ त 3x हैन मैले के भनेको थिए जस्तै x टु द पावर n छ हैन यदि पोजिटिभ छ भने n लेख्नु होला एन्ड एक पावर घटाइदिनु होला यदि पावर नेगेटिभ छ भने माइनस n छ भने माइनस n लेख्नु एन्ड x टु द पावर माइनस n माइनस 1 गर्नु हैन एक पावर के हुन्छ त बढाइदिनु होला हैन माइनस n माइनस के हुन्छ भने त माइनस n प्लस 1 भयो नि हेर्नु त एक पावर बढ्यो नि हो त्यस्तै गर्नु होला सो यति भयो सो अब हेर्नु त यसको डेरिभेटिभ के हुन्छ त x क्यूब इन्टु tan को डेरिभेटिभ sec स्क्वायर 2x क्यूब प्लस 3x हुन्छ हैन इन्टु 2x क्यूब प्लस 3x को डेरिभेटिभ कति हुन्छ त 3 2 जा 6 x क्यूब को डेरिभेटिभ x स्क्वायर प्लस 3x को डेरिभेटिभ 3 हुन्छ प्लस tan 2x क्यूब प्लस 3x इन्टु 3x हुन्छ है त सो हेर्नु त के हुन्छ भन्दाखेरि x क्यूब एन्ड 6x स्क्वायर प्लस 3 sec स्क्वायर 2x क्यूब प्लस 3x एन्ड प्लस 3x tan 2x क्यूब प्लस 3x यसको के हुन्छ भन्दाखेरि एन्सर हुन्छ है त यसलाई अब फर्दर के सोल्भ गर्नु पर्यो हैन यति नै एन्सर राखौँ न है त सो अब हेर्नु त यो पार्ट भनेको एउटा भयो अनि यो पार्ट भनेको के हुन्छ भन्दाखेरि अर्को भयो है त सो सोलुसन let y is equals to a root over x cos ax square minus b so differentiating both side with respect to कति त x so के हुन्छ त dy upon dx is equals to d by dx of a root over x cos ax स्क्वायर माइनस b भयो हैन सो के हुन्छ भन्दाखेरि अब u लाई छोड्नु पर्यो u भयो के त u एन्ड यति भनेको v सो अब कसको डेरिभेटिभ गर्नु पर्यो त cos ax स्क्वायर माइनस b को डेरिभेटिभ गर्नु पर्यो प्लस अब cos ax स्क्वायर माइनस b लाई छोड्नु पर्यो एन्ड कसको डेरिभेटिभ गर्नु पर्यो त a रुट ओभर x को डेरिभेटिभ गर्नु पर्यो सो a रुट ओभर x एन्ड d cos ax स्क्वायर माइनस b डिभाइड बाइ d ax स्क्वायर किनभने cos को एंगल ax स्क्वायर छ सो अब d ax स्क्वायर माइनस b एन्ड dx गर्नु पर्यो प्लस cos
ax स्क्वायर माइनस b इन्टु हेर्नु त a छ भने a के त कन्स्ट्यान्ट छ बाहिर आयो एन्ड रुट ओभर x को डेरिभेटिभ कति हुन्छ 1/2 रुट ओभर x हुन्छ है त सो अब a रुट ओभर x इन्टु cos को डेरिभेटिभ के हुन्छ त माइनस साइन ax स्क्वायर माइनस b हुन्छ इन्टु ax स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2ax माइनस b को डेरिभेटिभ के हुन्छ त 0 अब प्लस कति बाँकी भयो त a/2 root over x cos ax square minus p and यो ठाउँमा हेर्नु त कति हुन्छ त यो ठाउँमा हेर्दाखेरि त 2 a र a भनेको a स्क्वायर एन्ड रुट ओभर x भनेको x टु दी पावर 3/2 भयो किनभने हेर्नु त x टु दी पावर 1 छ इन्टु x टु दी पावर 1/2 छ x टु दी पावर 1 प्लस 1/2 भनेको x टु दी पावर 3/2 भयो हैन सो त्यसरी पनि लेख्न मिल्छ सो x टु दी पावर यति भयो एन्ड माइनस भयो यो माइनस एन्ड अब के हुन्छ भन्दाखेरि साइन ax स्क्वायर माइनस b एन्ड प्लस a/2 रुट ओभर x cos ax स्क्वायर माइनस b सो के हुन्छ त एन्सर हुन्छ है त मेन चाहिँ चेन रुल कसरी युज गर्ने कसरी एप्लाई गर्ने त्यो चाहिँ थाहा राख्नु होला एन्ड अरु के हुन्छ भन्दाखेरि आफै सोल्भ हुन्छ है त आफै सोल्भ हुन्छ भन्दाखेरि तपाईहरुलाई इजी हुन्छ सोल्भ गर्नमा सो त्यसरी गर्नु होला है त अब चाहिँ अर्को क्वेशनमा जाउँ अब यसमा हेर्नु त यो भनेको हेर्नु त के छ यति भनेको एउटा पार्ट भयो एन्ड यति भनेको एउटा पार्ट भयो सो सोलुसन लेट y is equals to x plus sine 2x and sec 3x square भयो हैन सो अब के गर्नु पर्छ त डिफरेन्शिएटिङ बोथ साइड with respect to x we get हैन सो अब हेर्नु त dy upon dx dy by dx equals to के हुन्छ त dy dx of x plus sine 2x and अरु के हुन्छ त sec 3x स्क्वायर हुन्छ है त सो अब के गर्नु पर्यो त पहिला x plus sine 2x लाई छोड्नु पर्यो एन्ड कसको डेरिभेटिभ गर्नु पर्यो त dy dx of sec 3x स्क्वायर को डेरिभेटिभ गर्नु पर्यो प्लस अब के हुन्छ भन्दाखेरि sec 3x स्क्वायर लाई छोड्नु पर्यो एन्ड dy dx अब कसको डेरिभेटिभ गर्नु पर्यो त x plus sin 2x को डेरिभेटिभ गर्नु पर्यो है त सो अब हेर्नु त x plus sin 2x अब हेर्नु त मैले के भनेको थिएँ भन्दाखेरि sin स्क्वायर x छ भने यसलाई sin x को होल स्क्वायर लेख्न मिल्छ हैन तर यदि sin x स्क्वायर छ भने यो के छ त एंगलमा छ एंगलको स्क्वायर छ भने यसलाई sin x को होल स्क्वायर लेख्न मिल्दैन है त मिल्दैन है त सो त्यसको के हुन्छ भन्दाखेरि त्यो एंगल हो र त्यो होल ट्रिगोनोमेट्रिक रेशियो के हुन्छ भन्दाखेरि रेशियोको स्क्वायर हो है त्यसमा अब डिफरेन्स हुन्छ सो अब हेर्नु त d sec 3x स्क्वायर छ भने d sin सित के एंगल छ 3x स्क्वायर छ सो इन्टु 3x स्क्वायर अपन dx गर्नु पर्यो प्लस sec 3x स्क्वायर एन्ड हेर्नु त x को डेरिभेटिभ के हुन्छ त 1 एन्ड प्लस sin 2x को डेरिभेटिभ जस्तै तपाईहरुले पढ्नु भएको होला sin x को डेरिभेटिभ के हुन्छ त cos x हुन्छ हैन तर d by dx of sin ax छ भने यसको डेरिभेटिभ कति हुन्छ त a cos ax यसको के हुन्छ भन्दाखेरि डेरिभेटिभ हुन्छ म एकचोटी यसलाई राम्ररी नै लेखिदिन्छु हैन हेर्नु त एउटा यो पनि थाहा राख्नु होला जस्तै d by dx of sin ax छ भने a भनेको के हुन्छ त कन्स्ट्यान्ट 1 2 3 4 जे भए पनि के हुन्छ त यसको डेरिभेटिभ के हुन्छ त cos a कन्स्ट्यान्ट जे छ त्यो बाहिर आउँछ एन्ड cos के हुन्छ त ax हुन्छ जस्तै अब हेर्नु न विश्वास लाग्दैन भने म प्रुभ नै गर्दिन्छु sin 2x को डेरिभेटिभ के हुन्छ त sin 2x sin सित के छ त
2 छ सो 2x हुनु पर्यो एन्ड अब 2x को पनि डेरिभेटिभ गर्नु पर्यो sin 2x को डेरिभेटिभ के हुन्छ त cos 2x इन्टु एन्ड 2x को डेरिभेटिभ 2 सो 2 cos 2x हेर्नु त भयो नि हेर्नु त 2 के हुन्छ अगाडि आयो एन्ड त्यसपछि के हुन्छ भन्दाखेरि sin को डेरिभेटिभ cos सो हेर्नु त भयो नि त हो सो एउटा के हुन्छ भन्दाखेरि यो फर्मुला पनि थाहा राख्नु होला सो अब यस के हुन्छ भन्दाखेरि sin 2x को डेरिभेटिभ के हुन्छ त 2 cos 2x हुन्छ है त सो अब हेर्नु त x प्लस sin 2x भयो एन्ड sec को डेरिभेटिभ के हुन्छ त sec 3x स्क्वायर डट tan 3x स्क्वायर इन्टु 3x स्क्वायर को डेरिभेटिभ के हुन्छ त 6x हुन्छ है त प्लस sec 3x square and 1 plus 2 cos 2x हैन सो अब हेर्नु त 6x and अरु के हुन्छ त x plus sin 2x and sec 3x square dot tan 3x square plus sec 3x square 1 plus 2 cos 2x अब यतिबाट sec 3x स्क्वायर कमन पनि लिन मिल्छ तर अब त नलिए पनि भयो अनि लिदा के हुन्छ त राम्रो हुन्छ sec 3x स्क्वायर कमन लिँदाखेरि के हुन्छ त 6x x प्लस sin 2x डट के हुन्छ त tan 3x स्क्वायर प्लस यो sec गयो भने बाँकी के हुन्छ त 1 प्लस 2 cos 2x बाँकी हुन्छ हैन अब यसलाई खोल्दिए पनि भयो जस्तै sec 3x स्क्वायर हैन हेर्नु त यो 1 प्लस 2 cos 2x प्लस 6x x प्लस sin 2x एन्ड tan 3x स्क्वायर यति एन्सर लेखे पनि भयो यति एन्सर लेखे पनि भयो यति एन्सर लेखे पनि भयो अब तपाईहरुलाई जुन सुटेबल लाग्छ त्यो के हुन्छ भन्दाखेरि लेख्नु होला है त सो अब यसमा हेर्नु त यो भनेको यो u भयो यो भनेको के हुन्छ त b भयो सो सोलुसन लेट y is equals to ax cube and cosec p minus qx सो के हुन्छ त differentiating both side with respect to x so dy upon dx is equals to d by dx of ax cube cosec p minus qx हुन्छ हैन अब सो हेर्नु त अब के गर्नु पर्यो त u डट v वाला फर्मुला लगाउनु पर्यो सो पहिला ax क्यूब लाई छोड्नु पर्यो एन्ड d by dx अब कसको डेरिभेटिभ गर्नु पर्यो त cosec p minus qx को डेरिभेटिभ गर्यो प्लस अब cosec p minus qx लाई छोड्नु पर्यो एन्ड d by dx अब कसको डेरिभेटिभ गर्नु पर्यो त ax क्यूब को डेरिभेटिभ गर्नु पर्यो सो ax क्यूब अब हेर्नु त d यो फर्मुलामा छ त छैन सो p minus qx भयो डिभाइड बाइ कति हुन्छ त d p minus qx भयो इन्टु d p minus qx भयो डिभाइड बाइ कति त dx अब प्लस cosec p minus qx भयो इन्टु x क्यूब को डेरिभेटिभ कति हुन्छ 3ax स्क्वायर हुन्छ हैन सो के हुन्छ भन्दाखेरि सो अब हेर्नु त cosec को डेरिभेटिभ के हुन्छ त cosec को डेरिभेटिभ के हुन्छ माइनस cosec p minus qx and cot p minus qx हैन एउटा यो भयो एन्ड इन्टु यसको डेरिभेटिभ कति हुन्छ त यसको डेरिभेटिभ p को डेरिभेटिभ 0 माइनस qx को डेरिभेटिभ के हुन्छ त माइनस q हुन्छ एन्ड प्लस 3ax स्क्वायर cosec p minus qx भयो हैन सो अब हेर्नु त यो माइनस र यो माइनस इन्टु भएर के हुन्छ प्लस हुन्छ सो के हुन्छ हेर्नु त aqx क्यूब हैन cosec p minus qx and cot p minus qx भयो and plus 3ax square cosec p minus qx लेखे पनि भयो अथवा यसबाट के हुन्छ त cosec p minus qx
कमन लिएर के हुन्छ a क्यू x क्यूब अब बाँकी के छ त cot p माइनस क्यू एक्स प्लस 3ax स्क्वायर लेखे पनि भयो हैन अरु यसलाई एरेन्ज गर्दाखेरि cosec p माइनस क्यू एक्स 3ax स्क्वायर प्लस a क्यूब x क्यूब हैन cot p माइनस क्यू एक्स है त सो यसरी पनि के हुन्छ त लेखे पनि भयो है त सो अब अर्कोमा जाउँ त अब यसको हेर्नु त यसमा पनि त्यही गर्नुपर्ने हुन्छ हैन सोलुसन के त लेट y इज इक्वल्स टु 1 बाई रुट ओभर x साइन रुट ओभर x भयो हैन साइन रुट ओभर x भयो अब डिफरेन्सिएटिङ both side with respect to के त x so dy by dx हैन हेर्नु त के हुन्छ त dy by dx is equals to d by dx of 1 by root over x dot sin root over x यसको डेरिभेटिभ अब हेर्नु त 1 by root over x लाई छोड्नु पर्यो अनि d by dx of के गर्नु पर्यो त sin root over x गर्नु पर्यो प्लस sin root over x लाई छोड्नु पर्यो and d by dx of के गर्नु पर्यो त 1 by root over x को डेरिभेटिभ गर्नु पर्यो 1 by root over x अब हेर्नु त d sin सित के छ त root over x सो फर्मुलामा लिएर जानका लागि root over x लिएर के हुन्छ भन्दाखेरि d सित पनि root over x हुनु पर्यो सो अब d root over x डट dx भयो प्लस sin root over x हैन अब हेर्नु त d 1 by root over x भनेको x to the power 1 by 2 भयो and x to the power minus 1 by 2 भयो नि हो सो x to the power minus 1 by 2 भयो and के हुन्छ त dx भयो सो 1 by root over x sin root over x को डेरिभेटिभ के हुन्छ त cos root over x into root over x को डेरिभेटिभ मैले भनेको थियो 2 root over x हुन्छ हैन सो प्लस अब के हुन्छ त sin root over x and x to the power x के हुन्छ भन्दाखेरि into minus 1 by 2 हुन्छ हैन and त्यसपछि के हुन्छ भन्दा x to the power minus 1 by 2 minus 1 गर्दाखेरि के हुन्छ भन्दाखेरि x to the power minus 3 by 2 हुन्छ है त सो अब हेर्नु त यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि cos root over x divided by 2x हुन्छ root over x into root over x भनेको x हुन्छ and प्लस माइनस हुन्छ यो माइनस यो प्लस भनेको माइनस हुन्छ and त्यसपछि के हुन्छ भन्दाखेरि sin root over x divided by 2x to the power कति हुन्छ त 3 by 2 इज त के हुन्छ भन्दाखेरि यसको आन्सर हुन्छ है त मिस्टेक त भएन नि है त ल अब यसबाट कमन लिए पनि भयो हैन तर कमन नलिकन बनाए पनि भयो अब के हुन्छ भन्दाखेरि तपाईहरुलाई जस्तो सजिलो लाग्छ त्यसरी नै गर्नु होला हैन जस्तै अब कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि x to the power 3 by 2 minus 1 भनेको x to the power 1 by 2 हुन्छ हैन सो कमन लिँदाखेरि कति हुन्छ त हेर्नु त जस्तै 1 by 2x मैले कमन लिए भने के हुन्छ भन्दाखेरि cos root over x minus sin root over x divided by root over x यो पनि आन्सर हुन्छ है त त्यसरी पनि लेखे यो आन्सर निकाले पनि भयो अनि यो आन्सर निकाले पनि भयो है त सो अब यसमा हेर्नु त यसमा मैले अर्को फर्मुला पनि तपाईहरुलाई लेखाएको थिए हैन जस्तो मलाई लाग्छ हैन जस्तो लाग्छ हैन मैले लेखाकै थिए u डट b वाला फर्मुला हैन लेख्दा त चिटिक्क लेख्दिम न हैन d by dx of u upon v यसको डेरिभेटिभ कति हुन्छ त पहिला v लाई छोड्ने and du upon dx गर्ने माइनस u लाई छोड्ने dv upon dx गर्ने होल डिभाइड बाइ कति हुन्छ त v स्क्वायर हुन्छ है त सो यसमा हेर्नु त त्यस्तै हो सोलुसन लेट y is equals to x square minus 1 divided by के हुन्छ त cos 4x हुन्छ सो differentiating both side with respect to x सो के हुन्छ त dy upon dx is equals to d by dx of x square minus 1 divided by cos 4x सो अब cos 4x लाई तलकोलाई पहिला छोड्नु पर्यो and के गर्नु पर्यो त
एक्स स्क्वायर माइनस 1 लाई पहिला डेरिभेटिभ गर्नु पर्यो माइनस एक्स स्क्वायर माइनस 1 लाई पहिला छोड्नु पर्यो एन्ड डी cos 4x लाई छोडेर dx को डेरिभेटिभ गर्नु पर्यो एन्ड अब बाँकी के छ त cos 4x को होल स्क्वायर अब के हुन्छ त cos 4x एन्ड एक्स स्क्वायर माइनस 1 को डेरिभेटिभ कति के हुन्छ त 2x हुन्छ माइनस एक्स स्क्वायर माइनस 1 भयो एन्ड cos 4x को डेरिभेटिभ के हुन्छ त 4 एन्ड cos को डेरिभेटिभ के हुन्छ त इन्टु माइनस sin 4x हुन्छ है त एन्ड डिभाइड बाइ के हुन्छ त cos 4x को होल स्क्वायर हुन्छ अब कसरी भन्दाखेरि हेर्नु त जस्तै sin ax dy dx अब sin ax छ भने के हुन्छ यसलाई a cos ax हुन्छ त्यो पनि मैले तपाईहरुलाई भनेको थिएँ यदि dy dx अफ cos ax छ भने a माइनस a एन्ड cos को डेरिभेटिभ के हुन्छ त sin ax यसरी पनि लेख्न मिल्छ भनेर मैले तपाईहरुलाई के गरेको थिएँ त भनेको थिएँ हैन सो अब के हुन्छ स्पेस नभएर म यसलाई मेटाउँछु इरेज गर्छु है त ल अब यसमा हेर्नु त के हुन्छ भन्दाखेरि 2x cos 4x माइनस के हुन्छ त यो माइनस र यो माइनस मिलेर के हुन्छ प्लस हुन्छ अब के हुन्छ 4x स्क्वायर माइनस 1 sin 4x डिभाइड बाइ के हुन्छ त cos स्क्वायर 4x यसरी लेखे पनि भयो हैन अब यसको फर्दर के सोल्भ गर्ने मिल्छ त मिल्दैन हैन सो यति नै के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त नत्र यसको यसको सोल्भ गर्दाखेरि हुँदैन ठीक छ यति नै एन्सर राखौँ न सो अब यो क्वेशन के गर्छु भन्दाखेरि म डु योर सेल्फमा छोडिदिन्छु है त के गर्छु त डु नत्र म गरिदिन्छु किन तपाईँ रिसाउनुहुन्छ फेरि दाइ लास्ट क्वेसन तपाईँले किन छोडिदिनु भयो भनेर रिसाउनुहुन्छ हैन सो म गरिदिइहाल्छु सोलुसन लेट y इज इक्वल्स टु के हुन्छ त सेक एन एक्स डिभाइड बाइ के हुन्छ त ax माइनस b हुन्छ अब डिफ्रेन्सिएटिङ बोथ साइड with respect to x हैन अब हेर्नु त के हुन्छ त dy upon dx is equals to d by dx of sec n x divide by के हुन्छ त ax minus b हुन्छ अब हेर्नु त ax minus b लाई पहिला छोड्नु पर्यो तलकोलाई डेरिभेटिभ कसको गर्नु पर्यो त sec n x को डेरिभेटिभ गर्नु पर्यो माइनस के गर्नु पर्यो त अब sec n x लाई छोड्नु पर्यो एन्ड d बाइ dx सब कसको डेरिभेटिभ गर्नु पर्यो त ax माइनस b को डेरिभेटिभ गर्नु पर्यो डिभाइड बाइ ax माइनस b को के त होल स्क्वायर गर्नु पर्यो सो अब हेर्नु त ax माइनस b भयो एन्ड sec n x अब के हुन्छ भन्दाखेरि हेर्नु त d sec n x डिभाइड बाइ sec सित के छ त d n x into dnx divide by dx minus sec nx into ax को डेरिभेटिभ a minus b को डेरिभेटिभ 0 सो अब तलमा के हुन्छ त ax minus b को होल स्क्वायर हुन्छ सो अब हेर्नु त ax minus b and sec nx को डेरिभेटिभ के हुन्छ त sec nx dot tan nx into nx को डेरिभेटिभ n हुन्छ हैन सो माइनस a sec nx भयो हैन हेर्नु त के हुन्छ भन्दाखेरि a sec nx डिभाइड बाइ ax माइनस b को के हुन्छ त होल स्क्वायर हुन्छ हैन सो अब हेर्नु त के हुन्छ माथिबाट मैले sec nx कमन लिँदाखेरि के हुन्छ त ax माइनस b हुन्छ एउटा हैन ax माइनस b हुन्छ एन्ड एउटा के हुन्छ त tan nx हुन्छ यसलाई n पनि बाँकी छ नि हैन हेर्नु त n पनि बाँकी छ n हुन्छ बाँकी एन्ड एउटा ax माइनस b बाँकी हुन्छ एन्ड tan nx बाँकी हुन्छ एन्ड एउटा बाँकी के हुन्छ माइनस a बाँकी हुन्छ एन्ड डिभाइड बाइ के हुन्छ त ax माइनस b को होल स्क्वायर हुन्छ अब फर्दर सोल्भ गर्दाखेरि के हुन्छ sec nx a माइनस n ax माइनस b सरी नत्र माथि के छोडिदेऊ हैन माथि नै छोडिदेऊ यति नै एन्सर हुन्छ यसको है त
सो 5 नम्बर फाइन्ड द डिफरेन्शियल कोएफिसिएन्ट अफ द फ्लोइङ। अब यसको हेर्नु त, अब यो क्वेसनमा के हुन्छ भन्दाखेरि तपाईहरुले के गर्नुहुन्छ हैन, जस्तै तपाईहरुले त u अपन v क्वोशिएन्ट रुल बनेको डेरिभेटिभ dy dx अफ u अपन v वाला फर्मुला थाहा छ। तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि यसलाई डाइरेक्टली त्यही फर्मुलामा लगेर यत्रो ठुलो एक पेज डेढ पेज लगाएर तपाईहरुले सोल्भ गर्नुहुन्छ हैन, किनभने यसको त सोलुसन सानो थोरै नै हुन्छ हैन। तर एकछिन यसो दिमाग लगाउँदाखेरि, अब के दिमाग लगाउने भन्दाखेरि हेर्नु त, माथि पनि एउटा फर्मुलामा गइरहेछ हैन, अनि तल तलको त के हुन्छ भन्दाखेरि तललाई छोडिदिनु, माथिमा हेर्नु त, यो कसैको फर्मुला छ। जस्तै सब मल्टिपल एंगलमा हेर्नुहुन्छ भने cos x को फर्मुला के हुन्छ 1 - 2 sin स्क्वायर x by 2 हुन्छ। मल्टिपल एंगलमा के हुन्छ भन्दाखेरि हेर्नु त cos 2x को 1 - 2 sin a स्क्वायर x हुन्छ। अब हेर्नु त यो यसको फर्मुला माथि छ हैन, छ नि, त त्यही एकचोटी के हुन्छ भन्दाखेरि त्यसलाई एकचोटी फर्दर सिम्प्लिफाई गर्नु होला। सिम्प्लिफाई हुन्छ कि हुँदैन एकचोटी यसो सोच्नु होला। यदि सिम्प्लिफाई भइरहेछ भने के त, यदि सिम्प्लिफाई भइरहेको छ भने त्यसलाई सिम्प्लिफाई गरेर अनि बल्ल डेरिभेटिभ गर्नु होला। नत्र के हुन्छ भन्दाखेरि धेरै ठुलो डेरिभेटिभ हुन्छ है त, अनि टाइम पनि लाग्छ। इक्जाममा त के हुन्छ भन्दाखेरि त्यत्रो ठुलो बनाउन जानुहुन्छ भने अर्को क्वेसन छुट्ने पनि सम्भावना हुन सक्छ। सो के हुन्छ भन्दाखेरि एकछिन यसो हेर्नु होला कि त्यो के हुन्छ भन्दाखेरि ब्रेकडाउन भइरहेछ कि भइरहेको छैन। सिम्पलेस्ट फर्ममा के हुन्छ भन्दाखेरि ब्रेकडाउन भइरहेको छ कि छैन त्यो चेक गर्नु होला। यदि भइरहेको छ भने त्यसलाई के हुन्छ भन्दाखेरि सिम्पलेस्ट फर्ममा हैन पहिला ब्रेकडाउन गरेर अनि बल्ल डेरिभेटिभ गर्नु होला। जस्तै यो क्वेसनमा हेर्नु त, पहिला के गर्नु पर्यो त, सोलुसन लेट y इज इक्वल्स टु के गर्नु पर्यो त 1 - 2 sin स्क्वायर x by 2 गर्नु पर्यो, अनि डिभाइड बाइ के हुन्छ त cos स्क्वायर x हुन्छ। अरु के हुन्छ त, माथिको के हुन्छ त cos x हुन्छ, एन्ड तलमा के हुन्छ त cos स्क्वायर x हुन्छ। अब एउटा cos क्यान्सल भइसकेपछि के हुन्छ cos x हुन्छ, एन्ड के हुन्छ त sec x हुन्छ। 1 by cos x भनेको sec x हुन्छ हैन। सो देयरफोर हेर्नु त y इक्वल्स टु यति भयो। अब बल्ल डिफरेन्शिएटिङ गर्न, डिफरेन्शिएटिङ बोथ साइड with respect to के त x। सो अब हेर्नु त dy अपन dx इक्वल्स टु d sec x डिभाइड बाई dx। अब sec x को डेरिभेटिभ के हुन्छ त sec x डट tan x। हेर्नु त कति छिटो एन्सर आयो हैन। अनि तपाईहरुले uv वाला फर्मुला लगाउनु हुन्थ्यो भने हैन एन्सर चाहिँ यही नै आउँथ्यो, एन्सर आउनु पर्ने यही हो, तर धेरै लामो हुन्थ्यो के त्यो हैन। सो सिम्पलेस्ट फर्ममा तोडेर जानु होला। अब हेर्नु त यो फर्मुलामा पनि हेर्नु त यसलाई पनि हेर्दाखेरि हैन माथिमा हेर्नु त, माथि एउटा के हुन्छ भन्दाखेरि फर्मुलामा गइरहेको छ नि, लेट y इक्वल्स टु के हुन्छ त sin 2 nx डिभाइड बाइ कति छ त cos स्क्वायर nx। अब हेर्नु त sin 2 nx लाई मैले थीटा मान्छु हैन, एन्ड अब हेर्नु त sin 2 थीटा को फर्मुला के छ त 2 sin nx डट के हुन्छ त cos nx हुन्छ हैन। सो nx लाई मैले के सपोज गर्छु त त्यो थीटा हो भनेर म सपोज गर्छु। सो के हुन्छ त हेर्नु त 2 sin nx डट के हुन्छ त cos nx हुन्छ, एन्ड डिभाइड बाइ हेर्नु त cos स्क्वायर nx। यो र यो एउटा कटिसकेपछि के बाँकी हुन्छ त 2 sin nx डिभाइड बाइ के हुन्छ त cos nx हुन्छ। अब बल्ल के हुन्छ त 2 sin अपन cos भनेको tan nx हुन्छ। अब हेर्नु त y इज इक्वल्स टु कति आयो यो हैन। सो देयरफोर y इज इक्वल्स टु यो। अब के हुन्छ भन्दाखेरि अब बल्ल डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो हेर्नु त dy अपन dx इज इक्वल्स टु के हुन्छ त d बाई dx अफ 2 tan nx हैन। अब हेर्नु त 2 बाहिर आउँछ d, अब tan को एंगल के छ त nx छ, एन्ड डिभाइड बाइ के गर्नु पर्छ त nx गर्नु पर्यो, एन्ड d nx डिभाइड बाइ के गर्नु पर्यो त dx गर्नु पर्यो हैन। सो अब हेर्नु त 2 हुन्छ, एन्ड tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर nx हुन्छ इन्टु nx को डेरिभेटिभ n। सो देयरफोर के हुन्छ भन्दाखेरि 2n एन्ड sec स्क्वायर nx के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ। सो मैले तपाईहरुलाई भने कि यदि त्यो के हुन्छ भन्दाखेरि
इम्प्लिसिट फर्ममा अथवा त्यो एक्सप्रेसनलाई हेर्नुहुन्छ भने कुनै फर्मुला छ कि कुनै फर्मुलामा गइरहेछ कि त्यो फर्मुला युज गर्दाखेरि त्यो एक्सप्रेसन सिम्पल फर्ममा आउँछ कि हैन त्यो चेक गर्नु होला एन्ड त्यो चेक गरिसकेपछि अनि बल्ल के हुन्छ भन्दाखेरि यदि सिम्पल फर्ममा आइरहेछ भने त्यसलाई के हुन्छ भन्दाखेरि सिम्पल फर्ममा ल्याएर अनि बल्ल डेरिभेटिभ गर्नु होला है त। सो अब यसलाई हेर्नु त माथिमा गर्दाखेरि के हुन्छ भन्दाखेरि sin c माइनस sin d को फर्मुला एन्ड तलमा हेर्नुहुन्छ भने cos c प्लस cos d को फर्मुला छ हैन। सो त्यही फर्मुलामा लगौं सोलुसन लेट y इज इक्वल्स टु के हुन्छ त sin ax माइनस sin bx डिभाइड बाइ के हुन्छ त cos ax प्लस cos bx भयो हैन। अब हेर्नु त sin c माइनस sin d को फर्मुला के हुन्छ 2 cos ax प्लस bx डिभाइड बाइ 2 डट sin के हुन्छ त ax माइनस bx डिभाइड बाइ 2 भयो एन्ड डिभाइड बाइ के हुन्छ त 2 cos ax प्लस bx डिभाइड बाइ 2 डट sin सरी sin हुँदैन cos नै हुन्छ हैन। cos के हुन्छ त ax माइनस bx डिभाइड बाइ 2 म फेरि पनि तपाईहरुलाई भन्छु कि कुनै पनि हैन डेरिभेटिभको हुन्छ अथवा जुनसुकै च्याप्टरको एक्सरसाइज यदि तपाई सोल्भ गरिराख्नु भएको छ भने फर्स्ट तपाईलाई के हुन्छ त बेसिक त्यो च्याप्टरको बेसिक नलेज हुनु पर्यो र यदि फर्मुला छ भने त्यो फर्मुला कन्ट हुनु पर्यो एन्ड त्यो फर्मुला कसरी त्यो एक्सरसाइजमा युज गर्नुपर्ने हुन्छ कस्तो कस्तो कन्डिसनमा युज गर्नुपर्ने हुन्छ के चेन्जेस आएपछि हामीलाई त्यो फर्मुलामा के चेन्जेस गर्नुपर्छ त्यो सबै हामीलाई थाहा भएपछि अनि बल्ल हामीलाई के हुन्छ भन्दाखेरि प्रब्लम सल्भ गर्न सक्छौं है त। जस्तै हेर्नु त यो छ sin c माइनस sin d को एउटा के हुन्छ भन्दाखेरि फर्मुलामा छ। यदि हामीलाई मानौं म सोल्भ गरिरहेको छु भने मलाई sin c माइनस sin d को फर्मुला नै थाहा छ भने म त यतै अड्किन्थे नि। म त यतै यसो टल्ल परेर हेरिन्थे अब के हुन्छ भन्दाखेरि यसमा के गर्ने भनेर अनि लास्टमा मलाई के हुन्छ भन्दाखेरि केही नभएको भएमा के हुन्छ भन्दाखेरि d डेरिभेटिभ अफ u अपन v लगाइदिन्थे। तर मलाई फर्मुला थाहा छ, थाहा भएको भए म के गरिरहेको छु भन्दाखेरि यसलाई मैले सिम्पलेस्ट फर्ममा ब्रेकडाउन गरिरहेको छु किनभने मलाई फर्मुला थाहा छ। हेर्नु त अब यो सिम्पलेस्ट फर्ममा कसरी हुन्छ यो क्यान्सल हुन्छ यो पनि क्यान्सल हुन्छ अनि बाँकी के हुन्छ त sin अपन cos भनेको के हुन्छ त tan ax माइनस bx डिभाइड बाइ 2 हैन। अब हेर्नु त यो सिम्पल फर्ममा गयो नि हैन। अब हेर्नु त यसलाई डेरिभेटिभ तपाईलाई यदि फुर्सदमा हुनुहुन्छ भने हैन यदि अलिकता तपाईसित टाइम छ भने हैन सो के गर्नु भन्दाखेरि रफमा पहिला यसलाई डेरिभेटिभ गर्नु र यसलाई डेरिभेटिभ गर्नु कुन चाहिँ के हुन्छ भन्दाखेरि सजिलो हुन्छ र कुन चाहिँ छिटो बन्छ तपाईहरुले आफै डिटरमाइन गर्न सक्नुहुन्छ है त। सो फर्स्ट के हुन्छ भन्दाखेरि तपाईहरुलाई सबै फर्मुला चाहिँ थाहा हुनु पर्यो है त। डिफरेन्शिएटिङ बोथ साइड यो फर्मुला त हाम्रो 11 मा 12 मा छैन नि यो त हामीले 10 मा पढेको फर्मुला हो हैन sin c माइनस sin d को फर्मुला हैन ट्रिग्नोमेट्रीमा। सो त्यो सबै तपाईहरुलाई थाहा हुनु पर्यो अनि बल्ल के हुन्छ भन्दाखेरि क्याल्कुलसको प्रब्लम सल्भ हुन्छ है त। क्याल्कुलसको मात्रै हैन ट्रिग्नोमेट्री पनि छ हैन ट्रिग्नोमेट्रिक आइडेन्टिटीजहरु पनि छ त्यसमा पनि के हुन्छ भन्दाखेरि सल्भ हुन्छ है त। सो डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x सो के हुन्छ भन्दाखेरि dy अपन dx इक्वल्स टु d बाइ dx अफ tan ax माइनस bx डिभाइड बाइ 2। अब हेर्नु त d tan ax माइनस bx डिभाइड बाइ 2। अब हेर्नु त tan को एंगल के छ त सरी tan को एंगल के छ ax माइनस bx डिभाइड बाइ 2। अब इन्टु d के हुनु पर्यो त ax माइनस bx डिभाइड बाइ 2 हुनु पर्यो अनि dx हुनु पर्यो। अब tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर ax माइनस bx डिभाइड बाइ 2 इन्टु ax अपन 2 को डेरिभेटिभ के हुन्छ त हेर्नु त 1/2 बाहिर आइसकेपछि ax को डेरिभेटिभ a माइनस b हुन्छ है त। सो के हुन्छ भन्दाखेरि a माइनस b बाइ 2 sec स्क्वायर ax माइनस bx डिभाइड बाइ 2 इज द के हुन्छ भन्दाखेरि एन्सर हुन्छ हैन। आउनु पर्ने त यही एन्सर हो हैन। चाहे तपाई के हुन्छ भन्दाखेरि यसरी सिम्प्लिफाई गरेर गर्नु अथवा चाहिँ के गर्नु त यसलाई युभी वाला फर्मुला लगाएर गर्नु एन्सर चाहिँ के हुन्छ त एउटै आउँछ तर लामो र छोटोमा डिपेन्ड गर्छ हैन। सो हामी त मेन टाइम बचाउने हो हैन। सो अब यसमा हेर्नु त
यसमा पनि अब यो हेर्नु त यो कुन फर्मुलामा जान्छ तपाईहरुले एकचोटी भन्नु त जस्तै 1 माइनस cos x डिभाइड बाइ 1 प्लस cos x छ भने 1 माइनस cos x को फर्मुला के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर x बाइ 2 हुन्छ हैन एन्ड 1 प्लस cos x को 2 cos स्क्वायर x बाइ 2 हुन्छ यो र यो क्यान्सल भइसकेपछि के हुन्छ sin अपन cos भनेको tan स्क्वायर x बाइ 2 हुन्छ हैन सो हेर्नु त y इज इक्वल्स टु यो भयो अब differentiating both side with respect to के त x so के हुन्छ dy upon dx is equals to d by dx of tan x square x by 2 भयो सो के हुन्छ त d tan x by 2 लाई म के गर्छु भन्दाखेरि यसरी स्क्वायर को फर्ममा लेख्न मिल्छ हैन सो अब के हुन्छ त हेर्नु त पावर मिलाउनको लागि जसको पावर जे छ त्यही यता हुनु पर्यो d सिधा पनि x by 2 भयो इन्टु d tan x by 2 हुनु पर्यो एन्ड d के हुनु पर्यो त एंगल के छ त x by 2 छ हैन सो इन्टु dx by 2 हुनु पर्यो सरी के हुनु पर्यो त dx by 2 हुनु पर्यो एन्ड dx हुनु पर्यो है त सो अब हेर्नु त के हुन्छ भन्दाखेरि 2 tan x by 2 हुन्छ हैन पावर के छ पोजिटिभ छ सो 2 भयो एन्ड एक पावर घटाउँदाखेरि tan x by 2 भयो इन्टु tan x by 2 को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर x by 2 हुन्छ एन्ड x by 2 को डेरिभेटिभ के हुन्छ भन्दाखेरि 1 by 2 सो यो 2 र यो 2 क्यान्सल भइसकेपछि के बाँकी हुन्छ त यसरी लेखौं पहिला ठुलो पावरलाई लेखौं sec स्क्वायर x by 2 डट tan x by 2 इज द राइट एन्सर है त सो अब यसमा हेरौं त यो वाला फर्मुला तपाईहरुलाई थाहा छ हैन जस्तै के हुन्छ भन्दाखेरि 1 माइनस sin x इज इक्वल्स टु कति लेख्न मिल्छ त cos x माइनस sin x बाइ 2 सरी x बाइ 2 को होल स्क्वायर लेख्न मिल्छ अब कसरी म यसलाई प्रुफ गर्दिन्छु है त जस्तै के हुन्छ भन्दाखेरि 1 माइनस sin x छ भने 1 भनेको के हुन्छ भन्दाखेरि sin स्क्वायर x बाइ 2 प्लस के हुन्छ त cos स्क्वायर x बाइ 2 हुन्छ एन्ड माइनस sin x लाई म के यसरी पनि लेख्न मिल्छ नि त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु के हुन्छ 1 हुन्छ सो म के गर्छु भन्दाखेरि sin स्क्वायर x बाइ 2 प्लस cos स्क्वायर x बाइ 2 इक्वल्स टु 1 यो पनि हुन्छ हैन सो अब sin x भनेको के हुन्छ भन्दाखेरि sin x को के हुन्छ भन्दाखेरि 2 sin x बाइ 2 डट cos x बाइ 2 अब हेर्नु त यो के भयो त हेर्नु त म cos स्क्वायर x बाइ 2 माइनस 2 के हुन्छ भन्दाखेरि पहिला cos लेखौं cos x बाइ 2 डट sin x बाइ 2 प्लस के हुन्छ त sin स्क्वायर x बाइ 2 अब हेर्नु त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको के हुन्छ त cos x बाइ 2 माइनस sin x बाइ 2 को के छ त होल स्क्वायर है त सो हेर्नु त यो बराबर यो भयो हेर्नु त भयो नि सो यति पनि के हुन्छ भन्दाखेरि लेख्न मिल्छ एन्ड 1 प्लस sin x लाई कति लेख्न मिल्छ त cos x बाइ 2 प्लस sin x बाइ 2 को होल स्क्वायर लेख्न मिल्छ है त सो यसरी पनि गर्न मिल्छ सो अब हेर्नु त मैले त तपाईहरुलाई भनेको थिए हैन कि रुटबाट हटाउनका लागि रेशनलाइज गर्नुपर्छ तर रेशनलाइज कति बेला गर्नुपर्छ जब के हुन्छ भन्दाखेरि कुनै फर्मुलामा गइरा छैन हैन अथवा फ्याक्टराइजेसनमा गइरा छैन भने त्यति बेला बल्ल हामीले के गर्नुपर्छ त रेशनलाइज गर्नुपर्छ तर यसमा हेर्नु त यसमा त हाम्रो उ भइराछ नि त फर्मुलामा गइराछ अनि फर्मुलामा गइराछ भने फर्मुलाको स्क्वायर पनि गइराछ अनि स्क्वायर र रुट क्यान्सल हुन्छ अनि हाम्रो के हुन्छ भन्दाखेरि सिम्पलेस्ट फर्म आउँछ सो सोलुसन लेट y इज इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 माइनस sin x डिभाइड बाइ के हुन्छ भन्दाखेरि 1 प्लस sin x को रुट हैन अब हेर्नु त रुट ओभर के हुन्छ त 1 माइनस sin x को के हुन्छ भन्दाखेरि cos x बाइ 2 माइनस sin x बाइ 2 को होल स्क्वायर एन्ड डिभाइड बाइ यो पनि के हुन्छ त cos x बाइ 2 प्लस sin x बाइ 2 को के हुन्छ त होल स्क्वायर हुन्छ अब यसलाई म यसरी लेख्न मिल्छ नि cos x बाइ 2 माइनस sin x बाइ 2 डिभाइड बाइ के हुन्छ त cos x बाइ 2 प्लस sin x बाइ 2 को होल स्क्वायर सो यो स्क्वायर रुट क्यान्सल भइसकेपछि के हुन्छ त cos x बाइ 2 माइनस sin x बाइ 2 डिभाइड बाइ cos x बाइ 2 प्लस sin x बाइ 2 भयो हैन अब म के गर्छु भन्दाखेरि
अलिकता सानो सानो लेख्यौँ नत्र फेरि स्पेस नै पुग्दैन हैन। सो अब हेर्नु त म के गर्छु भन्दाखेरि कोसले तल माथि डिभाइड गर्छु। सो यसमा कोसले डिभाइड गर्दाखेरि के हुन्छ 1 हुन्छ। यसमा कोसले डिभाइड गर्दाखेरि माइनस साइनमा कोसले डिभाइड गर्दाखेरि के हुन्छ tan x/2 हुन्छ एन्ड डिभाइड बाइ के हुन्छ हेर्नु त यसमा x ले डिभाइड गर्दाखेरि यसो के अलिकता कन्फ्युजन हुन्छ भने म गर्दिन्छु। जस्तै के हुन्छ हेर्नु त डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ के हुन्छ cos x/2 सो cos x/2 डिभाइड बाइ cos x/2 माइनस sin x/2 डिभाइड बाइ के हुन्छ त sin x/2 होल डिभाइड बाइ के हुन्छ त cos x/2 डिभाइड बाइ cos x/2 प्लस sin x/2 होल डिभाइड बाइ के हुन्छ त sin x/2 अब हेर्नु त अब के भयो cos 1 माइनस हेर्नु त tan x/2 भयो एन्ड 1 प्लस के हुन्छ त tan x/2 भयो। अब हेर्नु त tan 45 भनेको के हुन्छ त 1 हुन्छ नि tan 45 डिग्री इक्वल्स टु कति हुन्छ 1 हुन्छ। सो यसलाई म के गर्छु tan π/4 लेखिदिन्छु माइनस tan x/2 गरिदिन्छु एन्ड 1 प्लस हैन यो वाला फर्मुलामा लिएर जान खोजेको के मैले जस्तै के हुन्छ tan a plus b को फर्मुला थाहा छ नि तपाईहरुलाई के हुन्छ त tan a plus tan b डिभाइड बाइ 1 माइनस 1 माइनस tan a डट tan b यो फर्मुला थाहा छ नि एउटा फर्मुला एन्ड अर्को फर्मुला के हुन्छ त tan a minus b को फर्मुला के हुन्छ त tan a minus tan b डिभाइड बाइ के हुन्छ 1 प्लस tan a डट tan b यो फर्मुला हुन्छ नि। सो हेर्नु त माथिमा के छ त माइनस भनेको माइनस यता छ हैन सो यो वाला फर्मुलामा जान्छ। अब हेर्नु त tan a भनेको के हुन्छ tan 45 माइनस tan a/2 एन्ड 1 प्लस tan a फेरि कति छ हेर्नु त tan π/4 यो भनेको केही छैन भने 1 डट छ नि त हो। सो के हुन्छ भन्दाखेरि tan x/2 भयो हैन यो फर्मुलामा मैले दिन्छु स्पेस हुँदैन फेरि हैन। सो बुझ्नु भयो नि हो। सो सबै फर्मुला हामीलाई चाहिन्छ के फर्मुला नै याद भएन भने के हुन्छ भन्दाखेरि हामी प्रब्लम सल्भ गर्न सक्दैनौं। सो फर्स्ट प्रायोरिटी गोज टु के हुन्छ भन्दाखेरि लर्न फर्मुला है त। सो अब हेर्नु त यसलाई म कसरी लेख्न सक्छु tan π/4 माइनस x/2 हैन यसरी लेख्न मिल्छ। सो देयरफोर के हुन्छ y = यति भयो। अब डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो हेर्नु त अब यता लेख्छु म dy अपन dx = के हुन्छ d tan के छ त π/4 माइनस x/2 म यता डाइरेक्टली गर्दिन्छु tan सित एंगलमा के छ π/4 माइनस x/2 इन्टु d π/4 माइनस x/2 डिभाइड बाइ dx हुन्छ। सो अब हेर्नु त और इक्वल्स टु tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर π/4 माइनस x/2 इन्टु π/4 को डेरिभेटिभ 0 एन्ड माइनस x/2 को डेरिभेटिभ -1/2 हुन्छ हैन। सो -1/2 sec स्क्वायर π/4 माइनस x/2 इज द के हुन्छ भन्दाखेरि एन्सर है त। सो फर्स्ट हामीलाई के गर्नु पर्यो त फर्मुला चाहिँ याद हुनै पर्छ। फर्मुला याद नभइकन के हुन्छ भन्दाखेरि हामी बनाउनै सक्दैनौं हैन। सो फर्मुला फर्स्ट हामीलाई भयो त्यसपछि के हुन्छ भन्दाखेरि अर्को पनि हेर्नु त यहाँ पनि फर्मुला हामी यहाँ यो ठाउँमा धेरै के हुन्छ भन्दाखेरि हुन्छ के अब के गर्ने भन्दाखेरि झुकिन्छ के हैन। सो के हुन्छ भन्दाखेरि यस्तो फर्म हेर्ने बित्तिकै के गर्नु भन्दाखेरि दुईटा कुरा मात्रै सोच्नु यदि माथि माइनस छ भने tan a - b को फर्ममा लिएर जान खोज्नु होला हैन। यदि माथिमा प्लस छ भने यदि माथिमा के छ भने प्लस छ भने tan a + b को फर्ममा लिएर जान खोज्नु होला। तर त्यो tan a - b र tan a + b को फर्मुला चाहिँ के हुनु पर्छ त तपाईहरुलाई थाहा हुनु पर्छ हैन। अब tan a - b को फर्मुला थाहा छ भने साइडमा त्यसको फर्मुला लेख्नु होला अनि कहाँ कहाँ के थप्नु पर्छ भनेर तपाईहरुले आफै डिटरमाइन गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि के हुन्छ त प्रब्लम्स इजी हुन्छ बनाउनमा। अब हेर्नु त यो क्वेशनमा के छ त यो क्वेशनमा अलिकता त्यो माथिलाई के हुन्छ भन्दाखेरि उल्टा पुल्टा लेखेछ हैन उल्टो पुल्टो लेखेछ। सो के हुन्छ त सोलुसन लेट y = cos
2x plus 1 डिभाइड बाई के छ त sin 2x छ। सो अब हेर्नु त 1 plus cos 2x पनि लेख्न मिल्छ नि हो त्यही यसैलाई उल्टो पुल्टो लेखेको थियो के अब 2x भयो। अब 1 plus 2x के हुन्छ भन्दाखेरि 2 cos square x हुन्छ अनि डिभाइड बाई sin 2x के हुन्छ भन्दाखेरि 2 sin x डट के हुन्छ त cos x हुन्छ। अब हेर्नु त 2 cos square x भनेको के हुन्छ यो 2 र यो 2 क्यान्सल भयो एउटा cos र एउटा cos क्यान्सल हुन्छ। सो के हुन्छ बाँकी cos x डिभाइड बाई sin x हुन्छ। सो के हुन्छ भन्दाखेरि cot x हुन्छ है त हेर्नु त। सो देयरफोर y इक्वल्स टु कति भयो cot x भयो। अब इजी भयो नि हेर्नु त डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो dy अपन dx इज इक्वल्स टु के हुन्छ त d cot x बाई dx हुन्छ। अब cot x को डेरिभेटिभ के हुन्छ त माइनस cosec स्क्वायर x हुन्छ है त हेर्नु त कति सिम्पल भयो। यदि हामीले सिम्पलेस्ट फर्ममा लिएर जान सक्यो भने त 2 स्टेपमै एन्सर आउँछ है त। सो अब यसमा हेर्नु त यसमा सोलुसन let y is equals to cos 2x डिभाइड बाई के हुन्छ त 1 माइनस sin 2x। अब हेर्नु त cos 2x को फर्मुला त धेरै छ नि हैन। cos 2x गर्नु त cos 2x को फर्मुला के छ त धेरै छ जस्तै के हुन्छ त हेर्नु त cos स्क्वायर x माइनस sin स्क्वायर x छ हैन। अर्को फर्मुला के छ त 1 माइनस 2 sin स्क्वायर x छ। अर्को के छ त 2 cos स्क्वायर x माइनस 1 छ। अर्को के छ त 1 माइनस tan स्क्वायर x डिभाइड बाई 1 प्लस के छ त tan स्क्वायर x छ। एन्ड अर्को के छ त सायद यस्तो होला हैन कोट स्क्वायर x माइनस 1 डिभाइड बाई कोट स्क्वायर x प्लस 1 यस्तो वाला फर्मुला छ। हेर्नु त कति फर्मुला छ यो दुईटा फर्मुला मलाई अलिकति डाउट छ न त हैन। ठिक छ। सो है त यति फर्मुला छ। सो अब कुन फर्मुला चाहिँ युज गर्ने कुन चाहिँ युज नगर्ने त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई प्र्याक्टिसमा डिपेन्ड गर्ने हुन्छ हैन। सो जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको के हुन्छ प्रब्लम सल्भिङ क्यापेसिटी बढ्छ। सो हेर्नु त माथिमा के कुन फर्मुला युज गर्ने त cos स्क्वायर x माइनस sin स्क्वायर x युज गर्ने। अब किन अब हेर्नु त 1 माइनस sin 2x 1 माइनस sin 2x को फर्मुला के हुन्छ भन्दाखेरि मैले तपाईहरुलाई भनेको थिएँ 1 माइनस sin x को फर्मुला के हुन्छ हेर्नु त cos x बाई 2 माइनस sin x बाई 2 को होल स्क्वायर हुन्छ हैन। सो त्यस्तै के हुन्छ यसको फर्मुला sin x लेखे पनि भयो हैन। अब माइनस के हुन्छ भन्दाखेरि cos x माइनस sin x को होल स्क्वायर लेखे पनि भयो। अब यसलाई यसरी sin x माइनस cos x को होल स्क्वायर लेख्न पनि मिल्छ। अब कसरी भन्दाखेरि मानौ मैले sin को माइनस कमन लियो भने cos x माइनस sin x हुन्छ हैन। स्क्वायर अब के हुन्छ भन्दाखेरि अब माइनस को स्क्वायर के हुन्छ प्लस अब cos x माइनस sin x को स्क्वायर पनि हुन्छ हैन। सो अब कन्डिसन अनुसार हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ हैन। सो अब हेर्नु त अलिकता म यसलाई इरेज गर्छु है त। सो अब यसमा हेर्नु त अब यसको फर्मुला अब तलमा पनि त्यही फर्मुला युज गरौँ। अब हेरौँ त तलमा के हुन्छ भन्दाखेरि cos x माइनस sin x को के हुन्छ भन्दाखेरि होल स्क्वायर हुन्छ। अब हेर्नु त माथिमा a स्क्वायर माइनस b स्क्वायर छ नि। सो के लेख्छु भन्दाखेरि cos x माइनस sin x एन्ड अर्को के हुन्छ भन्दाखेरि cos x प्लस sin x हुन्छ एन्ड डिभाइड बाई के हुन्छ त cos x माइनस sin x को के हुन्छ भन्दाखेरि होल स्क्वायर हुन्छ। सो एउटा क्यान्सल भइसकेपछि यो र यो क्यान्सल भइसकेपछि के बाँकी हुन्छ त cos x प्लस sin x बाँकी हुन्छ एन्ड डिभाइड बाई के हुन्छ भन्दाखेरि cos x माइनस sin x बाँकी हुन्छ हैन। अब म के गर्छु भन्दाखेरि न्युमरेटर र डेनोमिनेटरलाई cos x ले डिभाइड गरिदिन्छु। सो के हुन्छ भन्दाखेरि 1 प्लस के हुन्छ 1 प्लस tan x 1 प्लस tan x डिभाइड बाई के हुन्छ त 1 माइनस tan x हुन्छ। अब हेर्नु त फेरि त्यही कन्डिसनमा गयो नि 1 लाई म के लेख्न सक्छु त tan पाई बाई 4 अब प्लसमा छ सो tan x भयो एन्ड डिभाइड बाई के लेख्न मिल्छ त 1 माइनस tan पाई बाई 4 एन्ड डट के हुन्छ त tan x हुन्छ हैन। सो यता केही छैन भने 1 डट छ नि एन्ड 1 भनेको tan पाई बाई 4। अब हेर्नु त फर्मुलामा गयो नि फर्मुलामा गइसकेपछि के हुन्छ त हेर्नु त tan
π/4 प्लस के हुन्छ त x हुन्छ हैन। अब हेर्नु त सो y सो देयरफोर के हुन्छ त y इक्वल्स टु यो भयो। अब डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो के हुन्छ त हेर्नु त dy अपन dx इक्वल्स टु के हुन्छ त d by dx अफ tan π/4 प्लस x भयो। अब हेर्नु त यो फर्मुलामा छ त छैन, सो के गर्नुपर्छ π/4 प्लस x डिभाइड बाइ कति छ d π/4 प्लस x इन्टु d के हुन्छ त π/4 प्लस x डिभाइड बाइ dx हुन्छ। सो tan को डेरिभेटिभ के हुन्छ सेक स्क्वायर π/4 प्लस x इन्टु π/4 को डेरिभेटिभ 0 एन्ड x को डेरिभेटिभ 1। सो देयरफोर यसको के हुन्छ त सेक स्क्वायर π/4 प्लस x इज द के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त। सो अब अर्को क्वेसनमा जाउँ त। सो अब यो क्वेसनमा हेर्नु त यो क्वेसन के छ भन्दाखेरि लास्टै इजी छ के, तर तपाईहरुलाई लागेको मात्रै हो यो गाह्रो हैन। सो हेर्नु त लेट y इज इक्वल्स टु 1 अपन म के गर्छु त सेक x माइनस tan x भयो हैन। अब हेर्नु त सेक स्क्वायर x माइनस tan स्क्वायर x भनेको कति हुन्छ त 1 हुन्छ। सो यो 1 को ठाउँमा म के लेख्न सक्छु त सेक स्क्वायर x माइनस tan स्क्वायर x लेख्न मिल्छ त मिल्छ हैन। सेक x माइनस tan x भयो। अब माथिमा हेर्नु त a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लिएर जाँदाखेरि के हुन्छ त सेक x प्लस के हुन्छ त tan x हुन्छ हैन। एन्ड के हुन्छ त अर्को सेक x माइनस tan x हुन्छ डिभाइड बाइ के हुन्छ त सेक x माइनस tan x हुन्छ हैन। अब माइनस माइनस गयो। सो देयरफोर के हुन्छ y इक्वल्स टु सेक x प्लस के बाँकी हुन्छ त tan x बाँकी हुन्छ। अब हेर्नु त डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के हुन्छ त x। सो के हुन्छ हेर्नु त dy बाइ dx इज इक्वल्स टु d बाइ dx अफ सेक x प्लस tan x भयो हैन। अब हेर्नु त सेक x को डेरिभेटिभ के हुन्छ सेक x डट tan x हुन्छ प्लस सेक स्क्वायर x हुन्छ। अब हेर्नु त सेक x कमन लिँदाखेरि tan x प्लस के हुन्छ त सेक x हुन्छ हैन। सो के हुन्छ यही यसको एन्सर हुन्छ हैन। सो मेन थियो के यो फर्मुलालाई यो एक्सप्रेसनलाई सिम्पलेस्ट फर्ममा कसरी लिएर जाने भन्ने तपाईहरुलाई कन्फ्युजन भएको होला। सो के हुन्छ भन्दाखेरि यसरी चाहिँ लग्नु होला है त। सो के हुन्छ भन्दाखेरि कसरी लग्नु भन्दाखेरि माथिमा जुन 1 छ नि हैन, जुन 1 छ भने अब यो 1 भनेको के हुन्छ सेक स्क्वायर x माइनस tan स्क्वायर x भयो हैन। अब सेक स्क्वायर x माइनस tan सेक स्क्वायर x माइनस tan स्क्वायर x बराबर 1 हुन्छ भने अब a स्क्वायर माइनस b स्क्वायर हैन, यसलाई a स्क्वायर यसलाई b स्क्वायरमा लिएर जानु होला। तलको के हुन्छ भन्दाखेरि क्यान्सल हुन्छ एन्ड त्यसपछि यति बाँकी हुन्छ एन्ड यसको डेरिभेटिभ गर्नु होला। अब सेक x को डेरिभेटिभ के हुन्छ भन्दाखेरि सेक x डट tan x हुन्छ एन्ड प्लस tan x को डेरिभेटिभ के हुन्छ भन्दाखेरि सेक स्क्वायर x हुन्छ है त। सो अब यो क्वेसनमा हेर्नु त यो क्वेसन सरी अलिकता रोगा लागेछ। सो y इज इक्वल्स टु के हुन्छ भन्दाखेरि सेक x प्लस के हुन्छ त tan सरी यता tan x लेखेको छ सरी यता tan x हुन्छ हैन। सो tan x डिभाइड बाइ के हुन्छ त सेक x माइनस tan x हुन्छ है त। सो यसलाई अब कसरी गर्ने ल मलाई पनि आउँदैन आउँछ। सो के हुन्छ भन्दाखेरि अब यसलाई डेरिभेटिभ गर्नु पर्यो हैन। सो फर्स्टमा के हुन्छ भन्दाखेरि यसलाई सिम्पलेस्ट फर्ममा हैन सिम्पलेस्ट फर्ममा लिएर जानु पर्यो हैन। सो सिम्पलेस्ट फर्ममा अब यसलाई लिएर जानको लागि के हुन्छ भन्दाखेरि म यसलाई उ गर्छु के गर्छु भन्दाखेरि रेसनलाइज हैन। रेसनलाइज किन गर्छु भन्दाखेरि मलाई जसरी पनि यो तलबाट यो हटाउनु छ हैन। अब तलबाट यो हटाउनका लागि किनभने हेर्नु त यदि यसलाई u अपन v को u अपन v इक्वेसन टु लगाएर d बाइ dx अफ u अपन v
हैन। यो फर्मुलामा लिएर जाँदाखेरि धेरै ठुलो हुन्छ हैन। सो अब यसलाई हटाउने अब के हुन्छ भन्दाखेरि यदि डेनोमिनेटर पार्ट हट्यो भने हैन, यदि डेनोमिनेटरको पार्ट हामीले हटाउन सक्यो भने के हुन्छ भन्दाखेरि हाम्रो प्रब्लम चाहिँ के हुन्छ त इजी हुन्छ हैन। सो यसलाई हटाउनको लागि के गर्छु भन्दाखेरि म रेसनलाइज गरिदिन्छु है त। रेसनलाइज के गर्छु भन्दाखेरि प्लस साइन रेसनलाइज गर्छु। प्लस साइनले रेसनलाइज गरिसकेपछि के हुन्छ भन्दाखेरि यो तलमा के हुन्छ भन्दाखेरि यसमा सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स हुन्छ हैन। अनि अहिले अघिनाको क्वेसनमा 1 को ठाउँमा मैले के लेखेको थिएँ सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स इक्वल्स टु कति हुन्छ त 1 हुन्छ। सो यो त हट्ने भयो नि त हैन। सो हेर्नु त म त्यही गर्छु सेक एक्स प्लस टेन एक्स डिभाइड बाई के गर्छु त सेक एक्स माइनस टेन एक्स इन्टु के गर्छु त हेर्नु त सेक एक्स प्लस टेन एक्स डिभाइड बाई के गर्छु त सेक एक्स प्लस टेन एक्स होइन। अब यो र यो क्यान्सल भएर फेरि 1 नै आउने हुन्छ। सो मैले यसलाई उ गरिदिएँ होइन। अब हेर्नु त अब माथिमा के हुन्छ त सेक एक्स प्लस टेन एक्सको के हुन्छ त होल स्क्वायर हुन्छ होइन। एन्ड तलमा के हुन्छ त यो के भयो त ए माइनस बी एन्ड यो बनेको ए प्लस बी। सो के हुन्छ भन्दाखेरि सेक स्क्वायर एक्स माइनस टेन स्क्वायर एक्स। सो माथिमा के हुन्छ त सेक एक्स प्लस टेन एक्सको होल स्क्वायर हुन्छ होइन। टेन एक्सको होल स्क्वायर टेनको स्क्वायर होइन टेन एक्सको स्क्वायर। अब त तलमा त 1 भयो। सो देयरफोर वाइ इज इक्वल्स टु यति भयो होइन। अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त एक्स। सो अब हेर्नु त डिवाई अपन डिएक्स इक्वल्स टु के हुन्छ त सेक एक्स प्लस टेन एक्सको होल स्क्वायर डी बाई डिएक्स होइन। सो अब हेर्नु त पावरमा छ। सो पावरमा छ भने के हुन्छ पावर रुल लगाउनु पर्यो। पावर रुल लगाउनको लागि जसको पावर छ जे छ यो डिसी त पनि के हुनु पर्यो त सेक एक्स प्लस टेन एक्स हुनु पर्यो होइन। इन्टु अब के हुनु पर्यो त डी सेक एक्स प्लस के हुनु पर्यो त टेन एक्स हुनु पर्यो डिभाइड बाई कति हुनु पर्यो त डिएक्स होइन। सो अब हेर्नु त यसको के हुन्छ त 2 एन्ड के हुन्छ त सेक एक्स प्लस टेन एक्स हुन्छ होइन। अब के हुन्छ पावर पोजिटिभ छ भने पावर जति हुन्छ त्यति लेख्नु एन्ड एक पावर घटाउनु। अब के हुन्छ भन्दाखेरि यसको डेरिभेटिभ कति हुन्छ त सेक एक्स डट सेक एक्स प्लस के हुन्छ त सेक स्क्वायर एक्स हुन्छ होइन। सेक एक्स डट सेक एक्स हुँदैन के हुन्छ त सेक एक्सको डेरिभेटिभ यो सेक एक्सको डेरिभेटिभ के हुन्छ त सेक एक्स डट टेन एक्स प्लस टेन एक्सको डेरिभेटिभ के हुन्छ त सेक स्क्वायर एक्स हुन्छ। यो टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ। अब हेर्नु त 2 हुन्छ होइन। अब के हुन्छ त सेक एक्स प्लस टेन एक्स भयो होइन। अब मैले यसबाट के गर्छु भन्दाखेरि सेक एक्स कमन लिँदाखेरि के हुन्छ फेरि सेक एक्स प्लस टेन एक्स नै बाँकी हुन्छ। सो हेर्नु त 2 सेक एक्स एन्ड अरू के हुन्छ त सेक एक्स प्लस टेन एक्सको के हुन्छ त होल स्क्वायर हुन्छ। सो देयरफोर के हुन्छ सो देयरफोर डिवाई बाई डिएक्स इज इक्वल्स टु 2 सेक एक्स प्लस टेन एक्सको के हुन्छ त होल स्क्वायर हुन्छ। सो है त सो यति चाहिँ गर्नु होला होइन। सो अब नेक्स्टमा जाउँ त यो हेर्नु त यो पनि त त्यस्तै छ नि होइन। यो म छोडिदिउँ तपाईँहरूको लागि ल म छोडिदिन्छु है त डु योर सेल्फ नत्र छोड्दिनँ म फेरि तपाईँ रिसाउनुहुन्छ। म छोड्दिनँ ल म गरिदिइहाल्छु। म ट्रिकी क्वेसनहरू छोडिदिन्छु। यसो त तपाईँहरूलाई पनि दिमाग चलाउनु पर्यो नि त होइन। सो टेन एक्स डिभाइड बाई 1 माइनस टेन एक्स भयो होइन। सो के गर्नुपर्छ त 1 भनेको म कति लेख्न सक्छु टेन पाई बाई 4 माइनस टेन एक्स लेख्छु एन्ड 1 माइनस हेर्नु त फेरि म टेन पाई बाई 4 डट टेन एक्स लेख्छु होइन। अब हेर्नु त यो के भयो त टेन माथिमा प्लस छ होइन। सो टेन पाई बाई 4 प्लस एक्स लेख्छु होइन। सो देयरफोर वाइ इज इक्वल्स टु यति भयो। अब यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त एक्स। सो हेर्नु त डिवाई बाई डिएक्स इक्वल्स टु के हुन्छ त डिवाई बाई डिएक्स इक्वल्स टु डी बाई
dx of tan pi by 4 minus x होइन सो d tan pi by 4 minus x सरी प्लस x हुन्छ माइनस म लेखिरहेको छु होइन सो के हुन्छ भन्दाखेरि d pi by 4 plus x किनभने फर्मुला मिलाउनको लागि एंगलमा जे छ त्यही लेख्नु पर्यो pi by 4 plus x divide by dx गर्नु पर्यो अब हेर्नु त tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर pi by 4 plus x pi by 4 को डेरिभेटिभ 0 and x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ हैन कसरी लेखिरहेको छु हेर्नु त sec स्क्वायर कति हुन्छ त pi by 4 plus x and यो pi by 4 को डेरिभेटिभ 0 and x को डेरिभेटिभ 1 सो देयरफोर कति हुन्छ यति यसको आन्सर हुन्छ है त सो हेर्नु त फाइन्ड द डेरिभेटिभ अफ हैन फेरि हामीलाई के भयो त uv को फर्मुला हामीलाई हैन सम्झिनु पर्यो uv को फर्मुला सम्झिनु पर्यो अब हेर्नु त sin 6x dot sin 4x आयो हैन सो अब के गर्नु पर्यो त अब यसलाई हामीले uv को फर्मुला युज गरेर के गर्नु पर्छ त सोल्भ गर्नु पर्छ हैन सो अब हेर्नु त यसमा के गर्नु पर्छ अब सोलुसन let y is equals to sin 6x dot के हुन्छ त cos 4x हुन्छ हैन अब differentiating both side with respect to x so के हुन्छ भन्दाखेरि dy upon dx is equals to d by dx of sin 6x dot cos 4x भयो हैन अब के गर्नु पर्यो त यो भनेको कति हुन्छ u यो भनेको कति हुन्छ त v हैन सो पहिला के गर्नु पर्यो त u लाई छोड्नु पर्यो sin 6x and cos को डेरिभेटिभ गर्नु पर्यो त cos 4x को डेरिभेटिभ गर्नु पर्यो प्लस अब cos 4x लाई छोड्नु पर्यो अब cos को डेरिभेटिभ गर्नु पर्यो त sin 6x को डेरिभेटिभ गर्नु पर्यो हैन अब sin 6x इन्टु हैन म त d by dx of हेर्नु त d by dx सबै गर्नुभन्दा पहिला के हुन्छ भन्दाखेरि cos 4x हैन अब यसलाई किन म चेन रुल लगाउनु फर्मुला मैले तपाईहरुलाई लेखाइदिएको छु सो cos 4x को डेरिभेटिभ कति हुन्छ त 4 हुन्छ एन्ड cos को डेरिभेटिभ के हुन्छ त माइनस sin के हुन्छ भन्दाखेरि 4x हुन्छ हैन हेर्नु त माइनस sin 4x भयो नि ओ सो अब फेरि हेर्नु त प्लस cos 4x इन्टु sin 6x को डेरिभेटिभ कति हुन्छ त sin 6x को डेरिभेटिभ 6 इन्टु sin को डेरिभेटिभ कति हुन्छ त cos 6x हुन्छ अब हेर्नु त कति भयो त माइनस sin 6x माइनस sin माइनस 4 sin 6x dot sin 4x plus 6 cos 6x dot cos 4x भयो हैन अब के हुन्छ 6 cos 6x dot cos 4x minus 4 sin 6x dot sin 4x यसको के हुन्छ भन्दाखेरि आन्सर हुन्छ है त सो बुझ्नु भयो हैन सो अब नेक्स्ट मा जाम त कतै मिस्टेक भएको छैन नि हैन सो sin को डेरिभेटिभ यो cos 4x को 4 इन्टु माइनस sin 4x प्लस sin 4x इन्टु 6 cos 4x माइनस ठीक छ ल ठीक छ है त सो अब यसमा हेरौँ त के हुन्छ भन्दाखेरि sin 2mx dot sin 2nx छ भने सोलुसन के गर्नु पर्यो त लेट फर्स्ट मा y is equals to sin 2mx dot sin 2nx गर्नु पर्यो अब differentiating both side with respect to कति त x गर्नु पर्यो सो हेर्नु त dy upon dx is equals to के गर्नु पर्यो त d by dx अब कति गर्नु पर्यो त sin 2mx dot sin 2nx गर्नु पर्यो सो अब हेर्नु त
पहिला कसलाई छोड्नु पर्यो त यो भनेको यो भनेको कति हुन्छ त v को फर्ममा छ सो sin 2mx लाई छोड्नु पर्यो एन्ड cos को डेरिभेटिभ गर्नु पर्यो त sin 2nx लाई डेरिभेटिभ गर्नु पर्यो हैन प्लस अब sin 2nx लाई छोड्नु पर्यो अनि cos को डेरिभेटिभ गर्नु पर्यो त sin 2mx लाई डेरिभेटिभ गर्नु पर्यो अब हेर्नु त sin 2mx इन्टु sin 2nx को डेरिभेटिभ कति हुन्छ यो यस्तै फर्ममा भएन हेर्नु त sin 2nx लाई मैले 2n भनेको के हो कन्स्ट्यान्ट हो सो कन्स्ट्यान्टलाई मैले के गर्छु त a सपोज गर्छु है यसलाई a सपोज गरौँ हैन म यसलाई के गर्छु जस्तै फर एक्जाम्पल म गरिरहेको छु हैन 2n लाई मैले a सपोज गरे भने के हुन्छ sin ax हुन्छ sin ax को डेरिभेटिभ के हुन्छ त a एन्ड sin को डेरिभेटिभ sin ax को डेरिभेटिभ के हुन्छ त cos ax हुन्छ हैन सो हेर्नु त a को ठाउँमा मैले के लेखेको छु त 2n लेखेको छु त अब के हुन्छ cos 2nx भयो नि त्यस्तै गर्नु होला हैन जसरी पनि के हुन्छ भन्दाखेरि प्रब्लमलाई सानोमा सोल्भ गर्नु होला जस्तै 2nx मैले लेखे 2n लेखे sin को डेरिभेटिभ के हुन्छ त cos 2nx भयो एन्ड प्लस sin 2nx इन्टु 2m एन्ड sin को डेरिभेटिभ के हुन्छ त cos 2mx भयो है त अब हेर्नु त के हुन्छ 2 2n sin 2mx dot cos 2nx plus 2m sin 2nx dot cos 2mx भयो है त सो यसको एन्सर के हुन्छ भन्दाखेरि यही हुन्छ 2 कमा लिए पनि भयो 2 कमा नलिए पनि भयो सो यसको एन्सर कति हुन्छ त यही हुन्छ है त एक्चुअली म चेक गर्छु यही एन्सर छ कि के हुन्छ भन्दाखेरि अर्को एन्सर छ हैन कति हो त 6 को 2 हैन 6 को 2 यो अर्को फर्ममा छ एन्सर हैन हेर्नु त m प्लस n छ ए यो अर्को यसलाई अरु सिम्प्लिफाई गरेको छ के ओ बल्ल म थाहा पाएँ यसलाई के सिम्प्लिफाई गरेको छ भन्दाखेरि m प्लस n एन्ड sin 2m प्लस a हे यसरी यसलाई सिम्प्लिफाई गरेको छ कि यसलाई के गरेको छ भन्दाखेरि जस्तै ब्याक जाउँ हैन यसमा हेर्नु त यसमा के भनेको छ भन्दाखेरि यो फर्मुला तपाईहरुलाई थाहा छ नि जस्तै के हुन्छ भन्दाखेरि 2 cos a dot cos b छ भने यसलाई के लेख्न सक्छ त cos a plus b plus cos a minus b लेख्न मिल्छ हैन हेर्नु त अब यसलाई यति भयो अनि अरु के हुन्छ भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि अरु यो भयो एन्ड अर्को के भयो भन्दाखेरि 2 sin a dot sin b छ भने यसलाई के कसरी लेख्न सकिन्छ त 2 sin a dot sin b छ भने cos a plus b minus cos a minus b यसरी लेख्न मिल्छ हैन सो यसलाई के हुन्छ भन्दाखेरि यस्तो फर्ममा छ भने यस्तो फर्ममा पनि लिएर जान सकिन्छ यस्तो फर्ममा छ भने यस्तो फर्ममा पनि लिएर जान सकिन्छ मैले के गरे भन्दाखेरि फर्मुला लेखेर छोड्दिए हैन यसलाई एकचोटी ब्रेक डाउन गरौँ त cos a dot cos b minus sin a dot sin b हुन्छ हैन एन्ड माइनस के हुन्छ भन्दाखेरि cos a dot cos b plus sin a dot sin b यता हैन यता माइनस हुन्छ है त a minus a plus हुन्छ हैन सो अब हेर्नु त प्लस भइसकेपछि के हुन्छ भन्दाखेरि a minus b minus cos a plus b सो यता प्लस हुन्छ एन्ड यता के हुन्छ भन्दाखेरि प्लस हुँदाखेरि माइनस आउँछ सो यो फर्मुला ठीक छ म पनि त भन्छु यति सानो एन्सर त आउँदैन हैन सो यसलाई अरु फर्दर सोल्भ म यो त इजी छ हैन यो दुईटा फर्मुला युज गर्नु होला यसको एन्सर आउँछ है त सो अब नेक्स्टमा जाउँ त
यसमा पनि के गर्नुपर्छ भन्दाखेरि यसलाई पनि अलि फर्दर ब्रेक डाउन गर्नुपर्ने हुन्छ। जस्तै के हुन्छ हेर्नु त, मैले एनलाई छोडिदिएँ होइन, एन्ड टु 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 साइन ए डट कोस बी वाला फर्मुला, यस्तो वाला फर्मुला पनि हुन्छ होइन। टु साइन ए डट कोस बी छ भने के हुन्छ भन्दाखेरि साइन साइन ए प्लस बी होइन प्लस साइन ए माइनस बी हुन्छ होइन, यो वाला फर्मुला हुन्छ। एन्ड अर्को फर्मुला के हुन्छ भन्दाखेरि टु कस ए डट साइन बी छ भने यसको फर्मुला के हुन्छ, साइन ए प्लस बी माइनस साइन ए माइनस बी वाला फर्मुला हुन्छ। सो यसमा हेर्नु त यसमा कुन फर्मुला लाग्छ, अब टु साइन टु एमएक्स डट कस टु एनएक्स भयो प्लस एम बाहिर एम मैले यसलाई यसरी गरे पनि के हुन्छ भन्दाखेरि टु साइन टु एनएक्स डट कस टु एमएक्स भयो होइन। अब हेर्नु त एन भयो, एन्ड यतिलाई मैले के लेख्न सक्छु त, कति छ हेर्नु त, साइन 2mx होइन, साइन 2mx प्लस 2nx होइन, यसरी लेख्न मिल्छ। एन्ड प्लस के लेख्न सकिन्छ त, साइन 2mx माइनस 2nx लेख्न मिल्छ होइन। एन्ड अरू के लेख्न मिल्छ त, प्लस m साइन के हुन्छ 2nx माइनस 2mx सरी प्लस लेख्न मिल्छ। एन्ड अरू के लेख्न मिल्छ त, डट सरी माइनस होइन प्लस साइन 2nx माइनस, यता म लेखिदिन्छु है त, अलिकता म यसले सानो लेख्छु, यसलाई म के गर्छु त अलिकता सानो लेखिदिन्छु। जस्तै के हुन्छ भन्दाखेरि एम थियो होइन, सो के हुन्छ भन्दाखेरि साइन ए प्लस बी भनेको 2nx प्लस 2mx होइन। अरू के हुन्छ भन्दाखेरि माइनस होइन प्लस के हुन्छ भन्दाखेरि साइन यो के हुन्छ त 2nx माइनस 2mx होइन, यति भयो। अब यसलाई के गर्न सकिन्छ त, एन भयो एन भयो, अनि त्यसपछि अरू के हुन्छ त हेर्नु त, साइन यसलाई यो ठिकै छ, यसलाई मल्टिप्लाई गरौँ है त, के भयो, इरेज नै भइरहेको छैन, सोकै छोडिदिउँ है त, म यसलाई छोडिदिन्छु। सो यसलाई हेर्नु त, यसलाई के गर्न सकिन्छ त होइन, सो सरी यसलाई म के गर्छु भन्दाखेरि एन भयो एन्ड साइन 2mx प्लस 2nx भयो होइन। एन्ड प्लस यो यहाँ यता पनि मल्टिप्लाई हुन्छ, साइन 2n साइन 2mx माइनस 2nx भयो। एन्ड हेर्नु त अब प्लस एमले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, साइन 2mx प्लस के हुन्छ त 2nx हुन्छ। एन्ड प्लस अब हेर्नु त यो nx छ, एमले मल्टिप्लाई गरेँ मैले, एमले खोलिदिउँ न होइन, एमले खोलिदिँदाखेरि इजी हुन्छ होइन, एमले खोलिदिउँ, यता एम छ प्लस एमले खोलिदिँदाखेरि के हुन्छ, साइन 2mx होइन, यो nx छ प्लसको साइन छ भने के हुन्छ भन्दाखेरि एरेन्ज गर्न मिल्छ, 2nx भयो। अब हेर्नु त यता 2nx छ एन्ड 2mx छ, सो म के गर्छु भन्दाखेरि माइनस कमन लिएर बाहिर निकालिदिएँ होइन। अब हेर्नु त साइन माइनस थीटा भनेको के हुन्छ भन्दाखेरि माइनस साइन थीटा हुन्छ होइन, यो तपाईँहरूलाई थाहा होला होइन, साइन माइनस थीटा भनेको के हुन्छ भन्दाखेरि माइनस साइन थीटा हुन्छ। सो मैले थीटा भित्र माइनस कमन लियो भने यो माइनस बाहिर पनि आउँछ, एन्ड साइन के हुन्छ भन्दाखेरि माइनस एम एम मल्टिप्लाई हुन्छ होइन, एम मल्टिप्लाई भइसकेपछि के हुन्छ एम, एन्ड साइन 2mx माइनस 2nx पनि हुन्छ। सो अब हेर्नु त यो भनेको यति भयो एन्ड यो भनेको यति भयो, सो मैले m प्लस n यदि कमन लिए भने सरी यस्तो गर्न मिल्दैन होइन,
यदि मैले के गरेँ भन्दाखेरि साइन 2mx प्लस 2nx मैले कमन लियो भने m प्लस n बाँकी हुन्छ हैन। यसबाट के हुन्छ भन्दाखेरि यो एन्ड योबाट मैले साइन यो कमन लियो भने के हुन्छ भन्दाखेरि m प्लस n बाँकी हुन्छ प्लस योबाट र योबाट मैले के गरेँ भन्दाखेरि साइन मैले के कमन लिए साइन 2mx माइनस 2nx कमन लियो भने m माइनस n के हुन्छ भन्दाखेरि बाँकी हुन्छ हैन। बाँकी हुन्छ नि हो। सो यही के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त। सो यसरी पनि गर्नु होला। अब हेर्नु त यो क्वेसन पनि त्यस्तै छ हैन। यसमा पनि त्यही वाला फर्मुला युज गर्नुपर्ने हुन्छ। सो अब हेर्नु त यसलाई के गर्नुपर्छ त सोलुसन लेट y is equals to cos 7x dot cos 5x भयो हैन। अब के गर्नुपर्छ त डिफ्रेन्सिएटिङ बोथ साइड। यो पछाडिको हेर्नु त पछाडिको एन्सर मिल्यो कि मिलेन म एकचोटि चेक गर्छु है त। मलाई डाउट जस्तो लागिरहेछ हैन। डाउट के को लाग्नु हैन। एन्सर त मिलेकै होला। एन्सर हैन। एन्सर हेर्नु कति छ 6 को m प्लस n एन्ड यति भयो माइनस ल ठिक छ एन्सर एकदम राइट छ। एन्सर एकदम राइट छ है त। सो मैले भनेको कन्सेप्ट चाहिँ युज गर्नु होला एन्सर मिल्छ है त। सो हेर्नु डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स। फेरि यता कन्फ्युज नहुनु होला हैन। जस्तै हेर्नु त मैले के गरेको छु भन्दाखेरि यता यसबाट एक्स कमन लिएको छैन। एन्सरमा चाहिँ एक्स कमन लिएको छ। यताबाट एक्स कमन लिएको छैन हैन। एन्सरमा के छ एक्स कमन लिएर बनाएको छ। सो त्यहाँ तपाईहरु गर्नु होला है त। सो विथ रेस्पेक्ट टु एक्स अब के हुन्छ भन्दाखेरि dy अपन dx इज इक्वल्स टु कति हुन्छ त dy dx अफ cos 7x डट के हुन्छ त cos 5x हुन्छ हैन। सो अब मैले के गर्छु भन्दाखेरि cos 7x लाई बाहिर एन्ड dy dx अब के त cos 5x अब प्लस cos 5x लाई छोड्नु पर्यो एन्ड dy dx अब के गर्नु पर्यो त cos 7x गर्नु पर्यो हैन। अब हेर्नु त cos 7x भयो इन्टु cos 5x को डेरिभेटिभ के हुन्छ त cos 5x को डेरिभेटिभ के हुन्छ त 5 इन्टु माइनस sin 5x हुन्छ हैन। एन्ड प्लस के हुन्छ भन्दाखेरि cos 5x इन्टु 7x को डेरिभेटिभ cos 7x को डेरिभेटिभ के हुन्छ 7 इन्टु माइनस sin 7x भयो हैन। अब हेर्नु त के हुन्छ माइनस 5 हैन। के हुन्छ हेर्नु त माइनस 5 sin 5x डट cos 7x प्लस हैन माइनस हुन्छ किनभने हेर्नु त यो माइनस छ नि यो माइनस छ भने माइनस 7 sin 7x डट के हुन्छ त cos 5x हुन्छ हैन। अब त्यही वाला फर्मुला युज गरौँ त हैन। माइनस के हुन्छ त अब यसलाई यो 2 बनाउनका लागि के हुन्छ भन्दाखेरि म माथि पनि 2 ले मल्टिप्लाई गर्छु एन्ड तल पनि 2 ले मल्टिप्लाई गर्छु हैन। हेर्नु त 5 इन्टु 2 sin 5x डट cos 7x माइनस 7/2 इन्टु 2 sin 7x डट cos 5x भयो हैन। सो अब हेर्नु त माइनस 5/2 भयो कमन एन्ड यसमा के हुन्छ हेर्नु त 2 sin भनेको के हुन्छ भन्दाखेरि sin a प्लस b प्लस sin के हुन्छ भन्दाखेरि 5x माइनस 7x भयो हैन। एउटा यो भयो एन्ड अर्को के हुन्छ भन्दाखेरि माइनस 7/2 sin a प्लस b भनेको 7x प्लस 5x हुन्छ प्लस sin के हुन्छ 7x माइनस 5x हुन्छ हैन। अब हेर्नु त माइनस 5/2 भयो एन्ड sin 5x प्लस 7 sin 12x हैन। अब हेर्नु त यो के हुन्छ भन्दाखेरि 5x माइनस 7x भनेको माइनस 2x एन्ड साइन भित्र माइनस भयो भने साइन जस्तै यो मैले भने नि साइन माइनस 2x भयो भने माइनस साइन 2x लेख्न मिल्छ है त हैन। सो के हुन्छ भन्दाखेरि अब यसलाई लेख्दाखेरि
माइनस साइन 2x भयो माइनस 7/2 भयो एन्ड साइन कति भयो त 12x हैन एन्ड प्लस साइन के हुन्छ त 2x हुन्छ। अब यसलाई फर्दर सोल्भ गरौँ के हुन्छ भन्दाखेरि हेर्नु त माइनस 5/2 साइन 12x माइनस माइनस प्लस 5/2 साइन 2x माइनस 7/2 साइन 12x प्लस प्लस और माइनस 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 7/2 साइन 2x भयो हैन। अब हेर्नु त अब यसमा साइन 12x र साइन 12x के छ माइनस 5/2 माइनस 7/2 हैन माइनस 5/2 साइन 12x माइनस 7/2 साइन 12x फेरि के हुन्छ प्लस 5/2 साइन 2x माइनस के छ त 7/2 साइन 2x भयो हैन। अब हेर्नु त म के गर्छु भन्दाखेरि यसबाट 2 कमन लिए टोटलबाट म 2 कमन लिन्छु ल। यसबाट के हुन्छ भन्दाखेरि माइनस 5 साइन 12x माइनस 7 साइन 12x हैन एन्ड प्लस 5 साइन 2x माइनस 7 साइन के हुन्छ 2x हुन्छ हैन। सो अब हेर्नु त माइनस 5 साइन 2x माइनस भनेको 7 5 के हुन्छ भन्दाखेरि माइनस 12 साइन 12x एन्ड माइनस 5 बाट माइनस 7 बाट 5 गयो भने माइनस 2 साइन 2x हुन्छ डिभाइड बाइ कति भयो त 2 भयो। अब माइनस 2 कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि माइनस 6 साइन 12x माइनस साइन 2x भयो। अब माइनस कमन लिँदाखेरि के हुन्छ 6 साइन 12x प्लस साइन 2x। यो क्वेसनमा हेर्नु त यो क्वेसन पनि त्यस्तै रहेछ हैन। जस्तै यो क्वेसन हेर्नु त यो क्वेसन हेर्नु त हैन यो क्वेसन जस्तै छ सेम छ हैन। यसमा पनि यही गर्नु होला जुन मैले अहिले गरेको छु त्यस्तै गर्नु होला हैन। एन्ड के हुन्छ भन्दाखेरि लास्टमा त्यो मैले जुन तपाईहरुलाई फर्मुला लेखाएको छु हैन जस्तै के हुन्छ एउटा फर्स्ट फर्मुला साइन a प्लस b इक्वल्स टु हैन यो वाला फर्मुला पनि लेख्नु त। जस्तै के हुन्छ भन्दाखेरि यसको साइन a डट कोस b हैन एन्ड प्लस कोस a डट साइन b हुन्छ। एन्ड अर्को फर्मुला पनि के हुन्छ भन्दाखेरि साइन a माइनस b इज इक्वल्स टु कति हुन्छ त साइन a डट कस b माइनस कस a डट कस b हुन्छ हैन। एन्ड अर्को फर्मुला हेर्नु त कसमा कस a प्लस b इज इक्वल्स टु कति हुन्छ कस a डट कस b प्लस छ भने हेर्नु त यता प्लस छ भने त के लेख्ने माइनस एन्ड साइन a डट साइन b है त के हुन्छ साइन a डट साइन b हैन। एन्ड अर्को फर्मुला के हुन्छ cos a माइनस b इज इक्वल्स टु कति हुन्छ त cos a डट cos b हैन एन्ड प्लस साइन a प्लस साइन a डट के हुन्छ त साइन b हुन्छ। एन्ड अर्को फर्मुला हेर्नु त अर्को फर्मुला के हुन्छ त जस्तै 2 साइन a डट cos b छ भने साइन a प्लस b प्लस साइन a माइनस b लेख्नु होला हैन। अब अर्को 2 cos a डट साइन b छ भने साइन a प्लस b माइनस साइन a माइनस b गर्नु होला। अर्को के हुन्छ त 2 cos a डट cos b छ भने cos a प्लस b प्लस cos a माइनस b गर्नु होला। अर्को फर्मुला लेख्नु त 2 साइन a हैन 2 साइन a डट साइन b छ भने cos a माइनस b माइनस cos a प्लस b यो फर्मुला यति फर्मुला तपाईहरुले के गर्नुपर्छ त याद राख्नुपर्छ हैन। अहिलेको डेरिभेटिभमा यो चारवटा फर्मुला मध्ये कुनै फर्मुला काम लाग्छ हैन। सो अब कुन फर्मुला काम लाग्छ त्यो फर्मुला युज गरेर यो क्वेशनलाई
यो क्वेसनलाई सोल्भ गर्नु होला है त। तपाईहरुले छिटो छिटो सार्नु त, अथवा स्क्रिनशट गर्नुहुन्छ भने स्क्रिनशट गर्नु त, म यसलाई मेट्छु है त। नत्र नत्र यसमै छोड्दिन्छु म, हेर्नु त, नत्र यसमै छोड्दिन्छु म, हेर्नु त। यो तर यो क्वेसन के हुन्छ, के गर्नु त, आफैले गर्नु होला। म यता लेखिदिन्छु, डु योर सेल्फ। एउटा त ट्राई गर्नु होला आफैले है त। सो अब यो क्वेसनमा जाउँ त। यो क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड dy बाइ dx व्हेन। यो के हुन्छ भन्दाखेरि इम्प्लिसिट फंक्सन जस्तै छ नि हैन। यसमा के गर्नुपर्छ त, टर्म बाइ टर्म के डेरिभेटिभ गर्नुपर्छ। जस्तै सोलुसन x प्लस y के छ त, x प्लस y इज इक्वल्स टु साइन y छ, इक्वेसन 1 यसरी लेख्नु पर्ने छ। एन्ड के हुन्छ, डिफ्रेन्सिएटिङ बोथ साइड with respect to के त x. So d by dx of x plus y is equals to के हुन्छ, d by dx of sin y हुन्छ। और अब हेर्नु त, d by dx of x plus dy by dx हुन्छ, हेर्नु त हैन। यसलाई के हुन्छ भन्दाखेरि यसमा पनि डेरिभेटिभ गर्ने हैन, के सम रुल जस्तै। अब हेर्नु त, यसमा के छ यो, अब यता चेन रुल लगाउनु पर्यो। हेर्नु त, यता के छ y, तर यता के छ x। फर्मुलामा मिल्यो त, मिलेन हैन। सो फर्मुलामा मिलाउनका लागि साइन सी त जे छ त्यो यो तल पनि हुनु पर्यो, एन्ड dy अपन dx हैन। यो dy थियो त थिएन। सो हामीलाई के हुन्छ भन्दाखेरि ब्यालेन्स गर्नका लागि हैन, ब्यालेन्स गर्नका लागि मैले माथि तल मल्टिप्लाई गरे। अब यसको डेरिभेटिभ कति हुन्छ त, 1 प्लस dy बाइ dx, एन्ड साइन y को डेरिभेटिभ कति हुन्छ त, cos y, एन्ड dy अपन के हुन्छ त, dx हुन्छ। और 1 इज इक्वल्स टु यो dy लाई मैले त्यो साइड पठाएँ भने के हुन्छ भन्दाखेरि dy अपन dx लाई dy अपन dx माइनस कति हुन्छ त, dy अपन dx हुन्छ। और यदि मैले 1 इज इक्वल्स टु dy अपन dx कमन लियो भने cos y माइनस 1 हुन्छ हैन। अब हेर्नु त, और 1 डिभाइड बाइ के हुन्छ त, cos y माइनस 1 इज इक्वल्स टु dy अपन dx हुन्छ। अरु सोल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि माइनस कमन लिँदाखेरि 1 माइनस cos y इज इक्वल्स टु dy अपन dx हुन्छ हैन। और 1 माइनस cos y भनेको के हुन्छ भन्दाखेरि 2 sin स्क्वायर y बाइ 2 इज इक्वल्स टु dy अपन dx हुन्छ। सो देयरफोर dy अपन dx इज इक्वल्स टु कति हुन्छ त, माइनस 1 बाइ 2 cosec स्क्वायर y बाइ 2 इज द के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त। यही एन्सर हुन्छ हैन। नत्र यति एन्सर लेखे पनि भयो, तर यसलाई फर्दर सिम्प्लिफाई गरेर यति लेख्दा पनि भयो हैन। हेर्नु त, 1 माइनस cos y भनेको के हुन्छ, 2 sin स्क्वायर y बाइ 2 हुन्छ, एन्ड माइनस 1 बाइ 2 यति भयो, एन्ड साइन स्क्वायर माथि जाँदाखेरि cos स्क्वायर y बाइ 2 हुन्छ है त। सो अब यो क्वेसनमा हेर्नु त, यो क्वेसनलाई पनि के गर्नुपर्छ त हैन, टर्म बाइ टर्म डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो x प्लस y इज इक्वल्स टु cos x माइनस y, यो इक्वेसन 1 भयो। सो अब के गर्नुपर्छ त, डिफ्रेन्सिएटिङ फर्स्ट बोथ साइड विथ रेस्पेक्ट टु कति त, x। सो d बाइ dx अफ x प्लस y इज इक्वल्स टु d बाइ dx अफ cos x माइनस y है त। सो अब हेर्नु त, dx अपन dx और प्लस के हुन्छ त, dy अपन dx हुन्छ हैन, टर्म बाइ टर्म डेरिभेटिभ। सो अब यसको के हुन्छ, d cos x माइनस y डिभाइड बाइ, हेर्नु त cos त के छ त, x माइनस y छ। सो x माइनस y मैले लेखेँ। अब d के हुन्छ त, x माइनस y हुन्छ, एन्ड डिभाइड बाइ कति हुन्छ त, dx हुन्छ हैन। और यसको डेरिभेटिभ 1 प्लस dy अपन dx भयो, इज इक्वल्स टु cos y भनेको माइनस साइन x माइनस y इन्टु यसको डेरिभेटिभ कति हुन्छ त हैन, यसको डेरिभेटिभ कति हुन्छ त, यसलाई x को डेरिभेटिभ 1 माइनस कति हुन्छ त, dy अपन dx हुन्छ है त। सो और 1 प्लस dy अपन dx इज इक्वल्स टु माइनस
sin x minus y यसलाई योमा मल्टिप्लाई गर्दाखेरि एन्ड अब यसमा मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस के हुन्छ त sin x minus y एन्ड dy अपन कति हुन्छ त dx हुन्छ और अब यसलाई यो साइड पठाउँदाखेरि 1 प्लस कति हुन्छ त sin x minus y हुन्छ इज इक्वल्स टु यसलाई त्यो साइड पठाउँदाखेरि कति हुन्छ त sin x minus y dy अपन dx माइनस कति हुन्छ त dy अपन dx हुन्छ हैन और कति यदि मैले 1 प्लस sin x minus y इज इक्वल्स टु dy अपन dx कमन लियो भने कति बाँकी हुन्छ त sin x minus y minus 1 चाहिँ बाँकी हुन्छ हैन सो देयरफोर dy अपन dx इज इक्वल्स टु कति हुन्छ त 1 प्लस sin x minus y डिभाइड बाइ कति हुन्छ त 1 यस्तो हुन्छ sin कति हुन्छ त sin x minus y minus 1 हैन यही यसको के हुन्छ त आन्सर हुन्छ है त बुझ्नु भयो हैन ल अब अर्कोमा जाउँ त सो यसमा पनि हेर्नु त यसमा सोलुसन x minus y is equals to tan xy equation 1 अब के हुन्छ त differentiating both side with respect to के त x so d by dx of x minus y is equals to d by dx of tan xy or के हुन्छ त dx अपन dx माइनस dy अपन dx इज इक्वल्स टु के हुन्छ हेर्नु त d tan xy छ tan सित के छ त xy छ हैन इन्टु सो dxy हुनु पर्यो हैन dxy हुनु पर्यो एन्ड डिभाइड बाइ कति हुनु पर्यो त dx हुनु पर्यो और dx को डेरिभेटिभ 1 माइनस dy अपन dx इज इक्वल्स टु tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर xy हुन्छ अब हेर्नु त यसमा uv लगाउनु पर्यो पहिला के x लाई छोड्नु पर्यो dy अपन dx प्लस अब y लाई छोड्नु पर्यो dx अपन dx भयो हैन और 1 माइनस हेर्नु त dy अपन dx इज इक्वल्स टु कति हुन्छ त sec स्क्वायर xy भयो एन्ड x dy अपन dx प्लस y किनभने x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ हैन और 1 माइनस dy अपन कति हुन्छ त dy अपन dx इज इक्वल्स टु कति हुन्छ हेर्नु त sec स्क्वायर xy अनि यसमा मल्टिप्लाई गर्दाखेरि इन्टु x इन्टु dy अपन dx प्लस अब y एन्ड sec स्क्वायर कति भयो त xy हैन अब यसलाई त्यो साइड लाग्दाखेरि के हुन्छ त और 1 माइनस sec स्क्वायर xy भयो इज इक्वल्स टु अब यसलाई त्यो साइड लाग्दाखेरि के हुन्छ त sec स्क्वायर xy x छ अगाडिमा x sec स्क्वायर xy dy अपन dx मा प्लस माइनस छ भने प्लस dy अपन dx भयो हैन और 1 माइनस sec स्क्वायर xy 1 माइनस y हैन यता y छुटेछ सरी y sec स्क्वायर एन्ड त्यस्तै के हुन्छ त हेर्नु त 1 माइनस y sec स्क्वायर xy हैन sec स्क्वायर xy 1 माइनस y sec स्क्वायर xy इज इक्वल्स टु dy अपन dx मैले कमन लियो भने के हुन्छ त x sec स्क्वायर xy and plus 1 so therefore dy अपन dx is equals to कति हुन्छ त हेर्नु त 1 minus y sec स्क्वायर xy डिभाइड बाइ कति हुन्छ त 1 plus x sec स्क्वायर xy is the के हुन्छ त राइट आन्सर है त सो बुझ्नु भएको होला सो यस्तै अब अर्को क्वेशनमा जाउँ त हैन यो क्वेशनमा हेर्नु त यो क्वेशन पनि के छ त सिम्पल नै रहेछ सोलुसन x स्क्वायर y इज इक्वल्स टु sec x y स्क्वायर यसलाई इक्वेसन 1 एन्ड अब के हुन्छ त डिफरेन्सिएटिङ बोथ साइड with respect to x हैन सो
के गर्नुपर्छ त डी बाई डिएक्स अफ एक्स स्क्वायर वाई इज इक्वल्स टु डी बाई डिएक्स अफ सेक एक्स वाई स्क्वायर भयो। और अब यो युभी लगाउँदाखेरि के हुन्छ एक्स स्क्वायरलाई छोड्नु पर्यो डिवाई अपन डिएक्स भयो प्लस वाईलाई छोड्नु पर्यो डिएक्स स्क्वायर बाई डिएक्स भयो इज इक्वल्स टु हेर्नु त डी सेक एक्स वाई स्क्वायर छ सो यता पनि के हुनु पर्यो डिएक्स वाई स्क्वायर इन्टु डिएक्स वाई स्क्वायर डिभाइड बाई कति हुनु पर्यो त डिएक्स हुनु पर्यो सो एक्स स्क्वायर डिवाई अपन डिएक्स प्लस वाई एन्ड एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x हुन्छ। सो मैले एकैचोटि लेखिदिएँ 2xy इज इक्वल्स टु सेकको डेरिभेटिभ के हुन्छ त सेक एक्स वाई स्क्वायर डट के हुन्छ त tan एक्स वाई स्क्वायर होइन। अब हेर्नु त यसमा पनि युभी लगाउनु पर्यो सो पहिला एक्सलाई छोड्नु पर्यो डिवाई स्क्वायर बाई डिएक्स प्लस अब वाई स्क्वायरलाई छोड्नु पर्यो डिएक्स अपन के भयो त डिएक्स भयो होइन। सो और एक्स स्क्वायर डिवाई अपन डिएक्स भयो प्लस 2xy इज इक्वल्स टु सेक एक्स वाई स्क्वायर डट कति हुन्छ त tan एक्स वाई स्क्वायर अब एक्स इन्टु वाई स्क्वायरको डेरिभेटिभ कति हुन्छ त हेर्नु त यो त पावर कसको छ वाईको सो डिसी त कति हुनु पर्यो वाई हुनु पर्यो होइन। सो डिवाई स्क्वायर अपन कति हुनु पर्यो त डिवाई इन्टु मैले डिवाई त थपेको छु सो डिवाई माथि पनि थप्नु पर्यो तल थपिएपछि त माथि पनि थप्नु पर्यो होइन। सो अब के हुन्छ वाई स्क्वायर किनभने एक्सको डेरिभेटिभ 1 हुन्छ। अब एक्स स्क्वायर डिवाई अपन कति हुन्छ त डिएक्स प्लस 2xy इज इक्वल्स टु कति हुन्छ त सेक एक्स वाई स्क्वायर डट कति हुन्छ tan एक्स वाई स्क्वायर होइन। अब यसको डेरिभेटिभ कति हुन्छ त हेर्नु त एक्स एन्ड वाई स्क्वायरको डेरिभेटिभ 2y सो देयरफोर के हुन्छ 2xy एन्ड डिवाई अपन डिएक्स प्लस एन्ड वाई स्क्वायर भयो है त। सो और एक्स स्क्वायर डिवाई अपन डिएक्स प्लस 2xy अब यो लिएर सबैमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ त सबैमा मल्टिप्लाई गर्नु त के हुन्छ त सेक एक्स वाई स्क्वायर tan एक्स वाई स्क्वायर इन्टु 2xy मैले अगाडि लेखिदिएँ एन्ड के हुन्छ डिवाई अपन डिएक्स हुन्छ प्लस सेक एक्स वाई स्क्वायर एन्ड tan एक्स वाई स्क्वायर एन्ड वाई स्क्वायरलाई के गरेँ त अगाडि मैले राखिदिएँ है त। अब यसमा हेर्नु त अब म के गर्छु भन्दाखेरि योलाई यो साइड पठाउँछु र यसलाई त्यो साइड लाउँछु होइन। सो के हुन्छ 2xy माइनस हेर्नु त के छ वाई स्क्वायर सेक एक्स वाई स्क्वायर एन्ड tan एक्स वाई स्क्वायर हुन्छ इज इक्वल्स टु कति हुन्छ त अब यो साइड गइसकेपछि अब यो डिवाई अपन डिएक्स वाला टर्मलाई यो साइड ल्याउनु पर्यो होइन। सो कति हुन्छ हेर्नु त अलिकता केयरमेट जस्तो भयो होइन म यसलाई मेट दिन्छु है त। सो अब के हुन्छ त हेर्नु त 2xy सेक एक्स वाई स्क्वायर tan एक्स वाई स्क्वायर डिवाई अपन डिएक्स माइनस कति छ त एक्स स्क्वायर डिएक्स अपन डिएक्स यो एक्स स्क्वायर छ होइन एक्स स्क्वायर डिवाई अपन डिएक्स और अब मैले एकैचोटि 2xy माइनस वाई स्क्वायर सेक एक्स वाई स्क्वायर tan एक्स वाई स्क्वायर डिभाइड बाई कति गरिदिन्छु त एकैचोटि यसबाट डिवाई बाई डिएक्स कमन लिएर म एकैचोटि गरिदिन्छु कति हुन्छ त 2xy सेक एक्स वाई स्क्वायर tan एक्स वाई स्क्वायर माइनस एक्स स्क्वायर इज द के हुन्छ त इक्वल्स टु डिवाई अपन डिएक्स होइन। सो देयरफोर डिवाई अपन डिएक्स इज इक्वल्स टु कति हुन्छ त 2xy माइनस वाई स्क्वायर सेक एक्स वाई स्क्वायर tan एक्स वाई स्क्वायर डिभाइड बाई कति हुन्छ त 2xy सेक एक्स वाई स्क्वायर tan एक्स वाई स्क्वायर माइनस एक्स स्क्वायर इज द के हुन्छ यसको राइट एन्सर हुन्छ है त। सो अब नेक्स्टमा जाउँ त यसमा पनि हेर्नु त यसमा पनि म के गर्छु भन्दाखेरि सोल्युसन
हैन। यसलाई पहिला म के गर्छु x स्क्वायर y स्क्वायर इज इक्वल्स टु tan ax प्लस by, यसलाई म इक्वेसन 1 गर्छु। एन्ड अब के गर्छु डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x। सो अब के हुन्छ हेर्नु त, अब मैले के गर्छु डी बाई dx of x square y square is equals to d by dx of tan ax plus by, और के गर्छु त यसमा uv लगाउँदाखेरि पहिला x स्क्वायरलाई छोड्नु पर्यो, dy स्क्वायर अपन के गर्नु पर्यो त dx प्लस अब y स्क्वायरलाई छोड्नु पर्यो dx स्क्वायर बाई dx भयो इज इक्वल्स टु d tan को एंगल के छ त ax प्लस by डिवाइड बाई d एन्ड एंगल के छ त ax प्लस by हैन। अनि बल्ल फर्मुलामा जान्छ। सो d ax प्लस by हामीसित थिएन, मैले थपेको छु। सो अब के गर्छु त dx गर्छु, और अब हेर्नु त dx स्क्वायर dy स्क्वायर अपन dy गर्नु पर्यो किनभने पावर कसको छ y को, सो देयरफोर यता पनि के हुनु पर्यो y हुनु पर्यो। अब फेरि dy अपन dx प्लस हेर्नु त x स्क्वायर को डेरिभेटिभ के हुन्छ 2x एन्ड y स्क्वायर है त, x स्क्वायर को डेरिभेटिभ 2x एन्ड यो y स्क्वायर मल्टिप्लाई भएर y स्क्वायर भयो है त। सो अब यसको डेरिभेटिभ के हुन्छ त सेक स्क्वायर ax प्लस by हैन। एन्ड यसको डेरिभेटिभ a प्लस यसको डेरिभेटिभ के हुन्छ त b एन्ड dy अपन के हुन्छ त dx हुन्छ है त। सो अब x स्क्वायर dy सरी x और 2y को डेरिभेटिभ y स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2y एन्ड x स्क्वायर इन्टु गरेर के हुन्छ 2x स्क्वायर y dy अपन dx प्लस 2xy स्क्वायर इज इक्वल्स टु, अब मैले यसलाई मैले यो टर्म बाई टर्म मल्टिप्लाई गर्छु है त। सो सेक स्क्वायर ax प्लस by इन्टु a भइसकेपछि a लाई म फ्रन्टमै लेखिदिन्छु प्लस b सेक स्क्वायर ax प्लस by एन्ड dy अपन dx भयो हैन। अब dy अपन dx वाला टर्मलाई त्यो साइड पठाउँछु म, अब यति भयो माइनस a सेक स्क्वायर ax प्लस by इज इक्वल्स टु b सेक स्क्वायर ax प्लस by dy अपन dx माइनस यो वाला टर्म 2x स्क्वायर y एन्ड dy अपन dx, और अब हेर्नु त 2xy स्क्वायर माइनस a सेक स्क्वायर ax प्लस by डिवाइड बाई, अब यसबाट मैले dy अपन dx को लिइसकेपछि के हुन्छ b सेक स्क्वायर ax प्लस by एन्ड माइनस 2x स्क्वायर y इज इक्वल्स टु कति हुन्छ त dy अपन dx हुन्छ। सो देयरफोर dy अपन dx इज इक्वल्स टु के हुन्छ त 2xy स्क्वायर माइनस a सेक स्क्वायर ax प्लस by डिवाइड बाई कति हुन्छ त b सेक स्क्वायर ax प्लस by माइनस 2x स्क्वायर y इज द के हुन्छ भन्दाखेरि राइट एन्सर है त। बुझ्नु भयो। सो यति हो हैन, सिम्पल नै छ हैन, मात्रै के हुन्छ भन्दाखेरि डेरिभेटिभ गर्न जान्नु पर्यो। डेरिभेटिभ गर्न जानिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि प्रब्लम इजी हुन्छ है त। सो अब यो क्वेसनमा हो हैन, हामीलाई जसरी पनि dy अपन dx निकाल्नु पर्ने हुन्छ। सो सोलुसन x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु साइन xy इक्वेसन 1 डिफरेन्सिएटिङ बोथ साइड with respect to x we get। सो हेर्नु त के हुन्छ त d by dx of x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु d by dx of sin xy, और अब के गर्छु dx स्क्वायर by dx प्लस
dy स्क्वायर बाई dx इज इक्वल्स टू d sin थीटा के छ त xy डिभाइड बाई dxy इन्टु dxy डिभाइड बाई के हुन्छ त dx हुन्छ और x स्क्वायर को डेरिभेटिभ 2x प्लस अब हेर्नु त dy स्क्वायर बाई के हुन्छ त dy किनभने पावर कसको छ y को सो देयरफोर तल के हुनु पर्यो y हुनु पर्यो अब dy हामीसित थिएन डिनोमिनेटरमा थपिसकेपछि त न्युमिनेटरमा पनि थप्नु पर्यो हैन अब हेर्नु त sin को डेरिभेटिभ के हुन्छ त भन्दाखेरि cos xy इन्टु अब हेर्नु त xy लाई डेरिभेटिभ गर्नु पर्यो यसलाई u र यसलाई v मान्दाखेरि के हुन्छ भन्दाखेरि x आयो dy अपन dx प्लस y लाई छोड्ने एन्ड dx अपन dx भयो हैन और 2x प्लस dy स्क्वायर को डेरिभेटिभ 2y dy अपन dx इज इक्वल्स टू के हुन्छ त cos xy एन्ड यो सिधा मल्टिप्लाई गर्दाखेरि x cos dy अपन dx प्लस y cos xy एन्ड dxy को यतिको डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ है त सो और 2x माइनस यसलाई मैले त्यसरी पठाउँछु के हुन्छ भन्दाखेरि y cos xy इज इक्वल्स टू x cos xy dy अपन dx माइनस 2y dy अपन dx हुन्छ और 2x माइनस y cos xy डिभाइड बाई के हुन्छ भन्दाखेरि x cos xy माइनस 2y इज इक्वल्स टू कति हुन्छ त मैले यसबाट dy अपन dx पहिला नै कमन लिइसकेका थिएँ हैन सो अनि सो देयरफोर के हुन्छ त dy अपन dx इज इक्वल्स टू 2x minus y cos xy divide by x cos xy minus 2y is the के हुन्छ राइट एन्सर है त सो अब यसमा हेर्नु त यो TU 2048 मा पनि सोधेको क्वेशन हो हैन हेर्नु त यो सेम हो हेर्नु त यसमा पनि x स्क्वायर y स्क्वायर x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु के छ त x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु sin xy छ हैन एन्ड यो क्वेशनमा पनि हेर्नु त के छ भन्दाखेरि हेर्नु त यो क्वेशनमा पनि के छ त x स्क्वायर y स्क्वायर इक्वल्स टु tan xy छ सो यसमा हेर्नु यो पनि के छ त सेम छ सो के अब डेरिभेटिभ गरिसकेपछि हेर्नु त के आन्सर आउँछ सो सोलुसन x स्क्वायर y स्क्वायर इक्वल्स टु tan xy हैन इक्वेसन 1 सो अब हेर्नु त डिफरेन्शिएटिङ फर्स्ट both side with respect to x so d by dx of के त x square plus y square is equals to d by dx of के त tan xy हैन और uv लगाउँदाखेरि x स्क्वायर लाई छोड्नु पर्यो dy स्क्वायर बाइ के गर्नु पर्यो त dx प्लस y स्क्वायर लाई छोड्नु पर्यो dx स्क्वायर बाइ के गर्नु पर्यो त dx इज इक्वल्स टु d tan सित के छ xy छ सो देयरफोर के हुनु पर्यो dxy हुनु पर्यो हैन इन्टु dxy डिभाइड बाइ के हुनु पर्यो त dx हुनु पर्यो और x स्क्वायर अब हेर्नु त पावरमा कस के छ y सो देयरफोर तल पनि y हुनु पर्यो एन्ड अब यो त कति चोटी हैन भन्दिसके तपाईहरुलाई थाहा भइ नै होला थाहा भइ नै सकेको भएको होला सो x स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ एन्ड y स्क्वायर भयो एन्ड इज इक्वल्स टु tan को डेरिभेटिभ sec स्क्वायर xy हैन एन्ड xy को डेरिभेटिभ x लाई छोड्ने dy अपन dx भयो प्लस y लाई छोड्ने dx अपन dx भयो हैन सो और x स्क्वायर अब हेर्नु त y स्क्वायर को डेरिभेटिभ के हुन्छ त 2y एन्ड x स्क्वायर छ x स्क्वायर एन्ड dy अपन dx प्लस 2xy स्क्वायर भयो एन्ड त्यसपछि अब यसलाई मैले यसमा मल्टिप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि x sec स्क्वायर xy dy अपन dx प्लस y अनि यसको डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ हैन 1 भइसकेपछि y sec स्क्वायर xy भयो है त सो सरी अब 2xy स्क्वायर माइनस के गर्छु त हेर्नु त y यसलाई मैले
यो साइड ल्याउँछु सो के हुन्छ y sec square xy is equals to x sec square xy dy upon dx minus के छ त 2yx square यसलाई यसरी लेखौँ 2x square y dy upon dx हैन so therefore dy upon dx equals to 2x y square minus y sec square xy divided by x sec square xy minus 2x square y is the के हुन्छ भन्दाखेरि राइट आन्सर है त सो त्यस्तै यो क्वेशनमा पर्ने हेर्नु त सोलुसन given xy is equals to sec x minus y so differentiating both side with respect to x हैन so अब हेर्नु त dxy divided by dx is equals to d by dx of sec x minus y or अब हेर्नु त यसको डेरिभेटिभ x dy upon dx plus y dx upon dx is equals to d sec x minus y divided by हेर्नु त के छ त d एंगलमा के छ त x minus y छ सो इन्टु के गर्नु पर्यो त x minus y divided by dx गर्नु पर्यो हैन or dx dy upon dx plus y हैन इज इक्वल्स टु यसको डेरिभेटिभ कति हुन्छ त 1 एन्ड सेक थीटा को डेरिभेटिभ के थियो त सेक x को डेरिभेटिभ कति थियो त सेक x minus y tan x minus y अब हेर्नु त x को डेरिभेटिभ 1 माइनस के हुन्छ त dy upon dx हैन और x dy upon dx plus y is equals to अब मल्टिप्लाई गरौँ त sec x minus y tan x minus y यो सिधा मल्टिप्लाई गर्दाखेरि माइनस त्यस्तै sec x minus y tan x minus y अनि बाँकी के भयो त dy upon dx और dy upon dx वाला टर्मलाई यो साइड ल्याउँदा के हुन्छ dy upon dx plus sec x minus y tan x minus y dy upon dx is equals to यो टर्म यो साइड आइसकेपछि के हुन्छ त sec x minus y tan x minus y एन्ड यो माइनस के हुन्छ त y हुन्छ हैन अब यता म लेखिदिन्छु एकैचोटी लेखिदिन्छु सो देयरफोर dy upon dx is equals to कति हुन्छ हेर्नु त sec x minus y tan x minus y हैन tan x minus y minus y divided by कति हुन्छ त यसबाट dy upon dx कमन लिँदाखेरि के हुन्छ त x plus हैन हेर्नु त sec x minus y tan x minus y हैन x plus sec x minus y tan x minus y है त सो यही नै के हुन्छ भन्दाखेरि यसको आन्सर हुन्छ है त सो बुझ्नु भएको होला हैन सो अब अर्को क्वेशनमा जाउँ त यसमा कतिवटा क्वेशन बाँकी छ एउटा मात्रै बाँकी छ सो म यो क्वेशन तपाईहरुको लागि छोड्दिन्छु हैन डु योर सेल्फ सेम यस्तै छ हैन हेर्नु त यसमा xy छ हैन हेर्नु त यसमा के छ भन्दाखेरि xy छ यसमा पनि के छ त xy छ त्यहाँ के छ sec छ यहाँ के छ tan छ एन्ड भित्रमा x स्क्वायर प्लस y स्क्वायर छ यसको डेरिभेटिभ गर्नु होला हैन चेन रुल लगाएर त्यसपछि के हुन्छ तपाईले आन्सर निकाल्न सक्नुहुन्छ है त यो म छोड्दिन्छु प्लिज डोन्ट माइन्ड अब हेर्नु त find dy upon dx when x equals to a cos square theta and y equals to के छ त b sin square theta यो भनेको के हुन्छ भन्दाखेरि यसलाई इन टर्म्स अफ केमा गर्नु पर्यो त थीटा
जस्तै के हुन्छ भन्दाखेरि dx अपन d थीटा गर्नु पर्यो एन्ड यसलाई इन टर्म्स अफ पनि के गर्नु पर्यो त थीटा गर्नु पर्यो सो dy अपन d थीटा गर्नु पर्यो अब मलाई निकाल्नु पर्ने हुन्छ के dy अपन dx सो dy अपन dx निकाल्नको लागि म के गर्छु भन्दाखेरि dy अपन d थीटा गर्छु होल डिभाइड बाइ के हुन्छ भन्दाखेरि dx अपन d थीटा गर्छु अब हेर्नु त यसलाई सल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नु त dy अपन d थीटा यो d थीटा के हुन्छ माथि जान्छ इन्टु d थीटा अपन के हुन्छ भन्दाखेरि dx हुन्छ सो यो d थीटा क्यान्सल भइसकेपछि के हुन्छ dy अपन dx बाँकी हुन्छ हैन सो हेर्नु त एन्सर आयो नि आउँछ सो फर्स्टमा हामीलाई के गर्नुपर्छ त x लाई विथ रेस्पेक्ट टु थीटा गरेर dx बाई d थीटा निकाल्नु पर्छ एन्ड यो y लाई विथ रेस्पेक्ट टु के त थीटा गरेर फेरि dy अपन d थीटा निकालिसकेपछि हामीलाई के त्यसपछि यसरी गर्नु होला यसरी गरे पनि भयो नत्र यसरी गर्नु होला है त dy अपन d थीटा इन्टु d थीटा अपन dx मानौ dx अपन d थीटा इक्वल्स टु के हुन्छ भन्दाखेरि sin थीटा आयो भने हैन d थीटा अपन dx गर्दाखेरि त 1/sin थीटा हुन्छ नि हैन यसलाई के हुन्छ यसलाई मैले पल्टाउँदाखेरि यो पनि पल्टिन्छ नि हैन सो dx अपन d थीटा गर्दा यस्तो हुन्छ अब के हुन्छ सोल्भ गर्छु भने तपाईहरुले बुझि नै हाल्नुहुन्छ सो अब यसलाई सोल्भ गरौँ त यसलाई म इरेज गर्छु है त अब यो हेर्नु त जस्तै के छ हैन सोलुसन differentiating both side with respect to theta हैन देन के हुन्छ dx अपन d theta इज इक्वल्स टु के हुन्छ भन्दाखेरि d बाई d थीटा अफ a cos स्क्वायर थीटा हुन्छ सो यो के हुन्छ a बाहिर आउँछ d cos स्क्वायर थीटा डिभाइड बाइ कति हुन्छ त d थीटा हुन्छ हैन सो a इन्टु अब के छ त cos को स्क्वायर छ हैन cos को स्क्वायर छ भने cos थीटा को स्क्वायर भइसकेपछि यता पनि के हुनु पर्यो त cos थीटा हुनु पर्यो इन्टु d cos थीटा बाइ के हुनु पर्यो त d थीटा हुनु पर्यो सो a इन्टु 2 एन्ड के हुन्छ त cos थीटा हुन्छ एन्ड यसको के हुन्छ भन्दाखेरि माइनस sin थीटा हुन्छ सो यसको के हुन्छ भन्दाखेरि माइनस 2a एन्ड हेर्नु त यसरी पनि लेखौँ हैन माइनस a इन्टु 2 sin थीटा डट cos थीटा सो हेर्नु त यो फर्मुलामा छ नि कुन फर्मुलामा छ sin 2 थीटा को फर्मुलामा छ सो माइनस a sin 2 थीटा भयो अब हेर्नु त again differentiating both side नत्र यसरी गरौँ न अब कसलाई गर्ने कसलाई डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु थीटा म अर्को क्वेशनमा गरिदिन्छु है कसरी गर्ने भनेर हेर्नु त त्यति बेलासम्म dy अपन d थीटा इज इक्वल्स टु कति हुन्छ त d बाई d थीटा अफ b sin स्क्वायर थीटा हैन सो अब के गर्नु त b बाहिर आयो d बाई d थीटा अब के छ त sin थीटा को म यसरी स्क्वायर लेख्न मिल्छ हैन सो अब हेर्नु त d सरी b पनि हुन्छ d sin थीटा को होल स्क्वायर डिभाइड बाइ कति हुन्छ त अब यसलाई यसरी पनि लेख्न सकिन्छ हैन चेन रुल लगाउनु पर्यो जसको स्क्वायर छ त्यो dc त त्यही हुनु पर्यो इन्टु d sin थीटा डिभाइड बाइ d थीटा हुनु पर्यो अब हेर्नु त यसको के हुन्छ भन्दाखेरि b इन्टु 2 sin थीटा इन्टु के sin थीटा को डेरिभेटिभ के हुन्छ त cos थीटा सो के हुन्छ त अब हेर्नु त b एन्ड यो कति छ त sin 2 थीटा हैन अब हेर्नु त dy अपन dx सो देयरफोर dy अपन dx इज इक्वल्स टु कति लेख्न मिल्छ dy अपन d थीटा इन्टु d थीटा अपन कति लेख्न मिल्छ त dx लेख्न मिल्छ हैन सो dy अपन dx कति छ हेर्नु त माइनस a
sin 2 थीटा छ इन्टु डी सरी यो dy अपन यो हैन dy अपन d थीटा कति छ हेर्नु त b sin 2 थीटा छ एन्ड हेर्नु त dx अपन d थीटा बराबर कति छ त माइनस a sin 2 थीटा dx अपन d थीटा तर d थीटा अपन dx बराबर कति हुन्छ त 1 by minus a sin 2 थीटा भयो हैन सो अब sin 2 थीटा क्यान्सल सो माइनस b by a इज द के हुन्छ राइट एन्सर है त सो यसरी गर्नु होला अब नेक्स्टमा जाउँ त यसलाई म यसरी गर्नु त सोलुसन x is equals to 2a sin t cos t equation 1 and y is equals to b cos 2t equation 3 है त सो अब के हुन्छ भन्दाखेरि differentiating first both side with respect to के with respect to के त t t छ नि हैन t सो के हुन्छ भन्दाखेरि dx upon dt is equals to 2a अब हेर्नु त म के गर्छु भन्दाखेरि 1 by 2 into 2 sin t dot cos t गर्छु हैन पहिला यसमै गर्छु यसमै मै गर्दिन्छु एकछिन है त नत्र यो धेरै ठुलो बनिहाल्छ सो यसमा हेर्नु त यसलाई म सोल्भ गर्छु सोल्भिङ फर्स्ट नत्र यसो गरौँ त यसलाई एकछिन मेट्दिउँ हैन सो यसमा म के गर्छु 2a into 1 by 2 into 2 sin t dot cos t के हुन्छ हेर्नु त 2a into 1 by 2 हैन यति भनेको के हो त sin 2t हैन यो हेर्नु त यति भनेको sin 2t यो a र 2 र 2 क्यान्सल भइसकेपछि के हुन्छ भन्दाखेरि a sin 2t भयो हैन सो यसलाई इक्वेसन 1 मानौँ है त यसलाई नमानौँ अब इजी भयो हैन सो y इक्वल्स टु के छ त b cos 2t अब गरौँ है त डिफरेन्शिएटिङ फर्स्ट with respect to t differentiating first with respect to t हैन अब dx अपन के गर्नु पर्यो त dt गर्नु पर्यो हैन हेर्नु त के गर्नु पर्यो त dx अपन dt इज इक्वल्स टु के हुन्छ d by dt अब कति छ हेर्नु त a sin 2t छ हैन अब हेर्नु त a त बाहिर आउँछ एन्ड sin 2t को डेरिभेटिभ कति हुन्छ त 2 एन्ड sin को डेरिभेटिभ कति हुन्छ त cos सो कति हुन्छ 2 cos 2t मैले भने थिए नि कि sin 2x sin 2x को डेरिभेटिभ अथवा के हुन्छ भन्दाखेरि sin ax को डेरिभेटिभ के हुन्छ a लाई बाहिर लेख्नु एन्ड यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि cos ax हुन्छ सो यसरी गर्नु होला है त हैन सो अब हेर्नु त कति भयो 2a cos 2t अब अगेन अब के हुन्छ भन्दाखेरि अर्को गरौँ त डिफरेन्शिएटिङ सेकेन्ड बोथ साइड with respect to के त t गरौँ है त सो dy अपन के त dt इज इक्वल्स टु कति हुन्छ d by dt अब कति छ हेर्नु त b cos 2t छ है त b cos 2t छ सो यसको डेरिभेटिभ कति हुन्छ b इन्टु cos 2t छ भने 2 बाहिर आउँछ एन्ड cos को डेरिभेटिभ कति हुन्छ त माइनस sin 2t हुन्छ सो माइनस 2b sin 2t भयो अब सो देयरफोर dy अपन dx लाई कति लेख्न मिल्छ dy अपन dt इन्टु dt अपन dx लेख्न मिल्छ नि सो dy अपन dt कति छ हेर्नु त माइनस 2b इन्टु sin 2t छ इन्टु dx अपन dt भनेको यति छ भने अब dt अपन dx भनेको कति हुन्छ त 1 अपन 2a cos 2t सो cos 2t भयो हैन सो 2 2 क्यान्सल भएर के हुन्छ हेर्नु त माइनस b by a tan 2t sin अपन cos भनेको कति हुन्छ त tan हुन्छ हैन sin अपन cos भनेको त tan हुन्छ सो यति त के हुन्छ भन्दाखेरि सो देयरफोर
dy अपन dx इज इक्वल्स टु कति भयो त माइनस b बाई a tan 2t इज द राइट एन्सर है त। त्यस्तै यो क्वेसनमा पनि हेरौँ त सोलुसन x इज इक्वल्स टु कति छ 2a tan थीटा इक्वेसन 1 एन्ड y इज इक्वल्स टु कति छ a sec square theta equation 2 so differentiating first both side with respect to के त थीटा गर्नु पर्यो so dx upon d theta is equals to dx upon d theta is equals to कति हुनु पर्यो त d by d theta of 2a tan theta हैन x भनेको 2a tan theta सो 2a बाहिर आउँछ एन्ड tan theta को डेरिभेटिभ कति हुन्छ त sec square theta हैन। अब अगेन डिफरेन्शिएटिङ सेकेन्ड विथ रेस्पेक्ट टु के त थीटा सो के हुन्छ भन्दाखेरि dy अपन d theta इज इक्वल्स टु d by d theta अफ y कति छ त a sec square theta हैन सो a भयो एन्ड d sec theta को यो के भयो त स्क्वायर भयो एन्ड यो के हुन्छ d sec theta इन्टु d sec theta डिभाइड बाइ के हुन्छ d theta सो अब हेर्नु त 2a sec theta भयो इन्टु sec theta को डेरिभेटिभ कति हुन्छ त sec theta डट tan theta सो हेर्नु त कति भयो 2a यो sec मिलेर के हुन्छ त sec square theta एन्ड यो के हुन्छ त tan theta अब सो देयरफोर dy अपन d theta बराबर के हुन्छ dy अपन dx भनेको dy अपन d theta इन्टु d theta by dx सो dy अपन d theta कति छ 2a sec square theta dot tan theta इन्टु d theta by dx हामीलाई छ dx अपन d theta सो d theta by dx भनेको कति हुन्छ त 1 by 2a sec square theta सो 2a cancel sec square cancel एन्ड बाँकी कति हुन्छ त tan theta इज द राइट एन्सर है त। सो अब नेक्स्टमा जाउँ त्यस्तै यसमा हेरौँ त सोलुसन x इज इक्वल्स टु कति छ a cos t plus t sin t इक्वेसन 1 एन्ड y इज इक्वल्स टु कति छ त a sin t minus t cos t इक्वेसन 2 हैन। अब डिफरेन्शिएटिङ फर्स्ट बोथ साइड विथ रेस्पेक्ट टु के त विथ रेस्पेक्ट टु के त t सो के हुन्छ हेर्नु त dx अपन dt इज इक्वल्स टु d by dt of a and cos t plus t sin t सो a बाहिर आउँछ एन्ड d by dt of हेर्नु त के हुन्छ cos t plus d by dt of t sin t सो a एन्ड cos t को डेरिभेटिभ के हुन्छ माइनस sin t प्लस हैन t लाई छोड्नु पर्यो कसको डेरिभेटिभ त sin को डेरिभेटिभ डिभाइड बाइ dt प्लस sin लाई छोड्नु पर्यो d बाइ dt अफ t हैन सो अब कति हुन्छ हेर्नु त a हैन माइनस sin t प्लस t sin को डेरिभेटिभ के हुन्छ त cos t प्लस के हुन्छ त sin t हैन माइनस प्लस क्यान्सल भयो बाँकी के हुन्छ त 80 cos t है त। अब अर्को गरौँ त डिफरेन्शिएटिङ अगेन डिफरेन्शिएटिङ सेकेन्ड विथ रेस्पेक्ट टु t सो dy अपन dt इज इक्वल्स टु d बाई dt अफ a sin t minus t cos t
इज इक्वल्स टु ए बाहिर आयो एन्ड डी बाई डिटी अफ साइन टी होइन साइन टी and minus d by dt of t cos t. So a and sin t को डेरिभेटिभ कति हुन्छ cos t minus t d by dt of cos t, यसमा uv लगाउनु पर्यो uv हैन। सो अब हेर्नु त प्लस कति हुन्छ त cos t लाई छोड्नु पर्यो dt upon dt गर्नु पर्यो है त। अब हेर्नु त a cos t minus cos को डेरिभेटिभ minus sin t minus minus plus t sin t and plus cos t बाँकी हुन्छ हो त्यस्तो हुन्छ। हेरौँ त यसमा हेरौँ त के छ a लाई बाहिर cos को डेरिभेटिभ minus sin plus t लाई छोड्ने sin को डेरिभेटिभ t cos t plus प्लस छ हैन प्लस अनि यसलाई गर्दाखेरि प्लस साइन टी भयो एन्ड यो माइनस प्लस साइन गयो एटी कस टी भयो। अब यसमा हेरौँ त ए साइन टी माइनस टी कस टी भइसकेपछि त साइनको डेरिभेटिभ कति हुन्छ त कस हैन साइनको डेरिभेटिभ कति हुन्छ त कस माइनस ए माइनस छ भने माइनस इज डेन्जरस हैन सो थाहा हुनुपर्छ नि त। अब हेरौँ त कस को डेरिभेटिभ कति हुन्छ त माइनस हैन यसलाई म यसरी लेख्छु है त। म पनि भन्छु यो अलिकता मिस्टेक भइरहेको थियो जस्तो लाग्छ मलाई जस्तो लागिरहेको थियो अब चाहिँ भएन ए हैन। अब के हुन्छ हेर्नु त cos t माइनस हैन हेर्नु त अब के हुन्छ भन्दाखेरि साइन cos को डेरिभेटिभ माइनस t sin t प्लस के हुन्छ त cos t हुन्छ हैन। अब a cos t माइनस माइनस प्लस t sin t एन्ड यो माइनस र यो प्लस के हुन्छ माइनस cos t। अब बल्ल भयो है त cos t र यो क्यान्सल भइसकेपछि के हुन्छ एटी sin t। अब हेर्नु त dy अपन dx इज इक्वल्स टु कति हुन्छ dy बाई dt इन्टु dt अपन dx हुन्छ। सो dy बाई dt भनेको कति छ 80 sin t इन्टु dt बाई dx भनेको कति छ 80 cos t। सो सरी 80 cos t हैन यो त dx बाई dt हो यो अनि त्यसपछि यो के हुन्छ त 1 बाई 80 cos t 80 cos t 80 80 क्यान्सल भइसकेपछि के हुन्छ त cos t बाई सरी sin t बाई cos t भनेको कति हुन्छ त tan t इज द यसको राइट एन्सर है त। सो यसमा हेर्नु त अब यसमा कतिवटा क्वेसन बाँकी छ 7 ती मात्रै क्वेसन बाँकी छ। सो यो क्वेसन म गरेर अनि यो लास्ट क्वेसन म तपाईहरुको लागि छोडिदिन्छु है त। सो यसमा हेर्नु त कति छ x सोलुसन पहिला लेख्नु पर्यो हैन सोलुसन x इज इक्वल्स टु a tan t minus t sec square t इक्वेसन 1 and y is equals to कति छ त a sec square t इक्वेसन 2। so differentiating both side first with respect to के त t गर्नु पर्यो हैन। सो dx by dt is equals to कति हुन्छ त dx by dt गरिसकेपछि के हुन्छ हेर्नु त d by dt of a and tan t minus t sec square t भयो। सो a बाहिर गयो and d by dt of कति त tan t गर्नु पर्यो माइनस d by dt of t sec square t गर्नु पर्यो हैन। सो a tan t को डेरिभेटिभ sec square t भयो माइनस माइनस लाई अब ब्र्याकेट भित्र राख्नु पर्यो t एन्ड के हुनु पर्छ त sec स्क्वायर को डेरिभेटिभ d sec t को कस्तो हुन्छ त यो होल स्क्वायर जस्तो भयो एन्ड यता पनि के हुनु पर्यो d sec t इन्टु
डी सेक टी डिभाइड बाई कति हुन्छ त डिटी एन्ड प्लस अब सेक स्क्वायरलाई छोड्नु पर्यो एन्ड डिटी अपन डिटी गर्नु पर्यो हैन कत्रो ठुलो भइदियो सो इज इक्वल्स टु कति हुन्छ त यो कति भयो त ए एन्ड यो सेक स्क्वायर टी माइनस कति भयो त यसलाई म एकैचोटि खोलिदिन्छु माइनस टी एन्ड सेक स्क्वायर भनेको कति हुन्छ त इन्टु 2 सेक टी इन्टु एन्ड सेक टीको डेरिभेटिभ सेक टी डट कति हुन्छ त tan टी प्लस के हुन्छ त प्लस एन्ड यो माइनसले खोल्दाखेरि कति हुन्छ त माइनस सेक स्क्वायर टी भयो अब हेर्नु त यो सेक स्क्वायर टी क्यान्सल भइसकेपछि ए माइनस एटी हैन अब यसलाई कसरी लेख्नु पर्यो त यो ए लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि 2at एन्ड सेक मिलेर कति हुन्छ त सेक स्क्वायर टी एन्ड यो कति हुन्छ त tan टी हुन्छ एगेन कसको डेरिभेटिभ त एगेन अब यसको डेरिभेटिभ गर्नु पर्यो हैन डिफरेन्सिएटिङ सेकेन्ड विथ रेस्पेक्ट टु के त x with respect to t हैन सो dy upon dt is equals to d by dt of के छ त a sec square t छ सो a बाहिर आउँदाखेरि के हुन्छ d by dt of sec square t सो अब sec square t लाई म कसरी लेख्छु भन्दाखेरि हेर्नु त यतै म चेन रुल लगाइदिन्छु sec t को स्क्वायर एन्ड यता पनि के हुनु पर्यो d sec t हुनु पर्यो इन्टु d sec t डिभाइड बाइ कति हुनु पर्यो dt सो a एन्ड इन्टु 2 sec t एन्ड sec t को डेरिभेटिभ के हुन्छ त sec t डट tan t सो के हुन्छ त 2a हैन ठीक छ 2a एन्ड sec स्क्वायर t डट tan t भयो है त तर यसबाट t चाहिँ हटेन हेर्नु त यसमा t हटेन भन्दाखेरि यो t भयो तर tan को डेरिभेटिभ sec स्क्वायर t माइनस t बाहिर आयो अनि के हुन्छ भन्दाखेरि यसको डेरिभेटिभ 2 यति भयो अनि यसको डेरिभेटिभ यो भयो सो के यो क्यान्सल भएर के हुन्छ 2at sec स्क्वायर ल ठीक छ केही फरक पर्दैन सो देयरफोर dy अपन dx इज इक्वल्स टु कति हुन्छ त dy अपन dt इन्टु dt अपन कति हुन्छ त dx हुन्छ सो dy अपन dt भनेको के हो dy अपन dt भनेको त dy अपन dt भनेको कति छ त 2a sec स्क्वायर t डट tan t इन्टु अब dt अपन dx भनेको कति हुन्छ 1 बाई माइनस 2at एन्ड sec स्क्वायर t डट tan t सो 2a क्यान्सल भयो sec स्क्वायर t एन्ड tan t भनेको के क्यान्सल भयो सो यसको एन्सर कति हुन्छ त 1 बाई माइनस 1 बाई t इज द के हुन्छ यसको एन्सर हुन्छ सो म एकचोटि के गर्छु यसको एन्सर हेर्छु है त मलाई डाउट लागिरहेछ जस्तो छ सो यसको एन्सर म एकचोटि हेर्छु है त यसको एन्सर कति हो 8 नम्बर हैन यसको हैन यो ट्रिगोनोमेट्रिक हो 8 को vi 8 को vi यहाँ छ यसको एन्सर कति छ 7 8 को vi माइनस 1 बाई t नै एन्सर छ है त ठीक छ माइनस 1 बाई t नै एन्सर छ अब हेर्नु त ल अब यो क्वेशनमा हेर्नु त यो क्वेशन अब म डु योर सेल्फ भनेर छोडिदिन्छु हैन किनभने मैले आइडिया दिइसके कसरी गर्ने भनेर हैन सो यो क्वेशन गर्नु होला म हरेक भिडियोमा म के गर्छु भन्दाखेरि लास्ट क्वेशन तपाईहरुको लागि छोडिदिनेछु है त सो अब यसमा हेर्नु त यो के छ डिफरेन्शिएट sin x with respect to cos x छ हैन सो यसलाई कसरी गर्नुपर्छ भन्दाखेरि सोलुसन फर्स्टमा म यसलाई
y सपोज गर्छु एन्ड यसलाई के गर्छु त z सपोज गर्छु हैन। यसको मतलब के हो भन्दाखेरि डेरिभेटिभ अफ sin x विथ रेस्पेक्ट टु के छ त cos x छ हैन। तर के हुन्छ भन्दाखेरि यस्तो त हामी पढेको छैन हैन। सो हामीले पढेको भनेको dy अपन dx इज इक्वल्स टु d sin x अपन dx छ। तर यसको मतलब के भयो भन्दाखेरि डेरिभेटिभ अफ sin x विथ रेस्पेक्ट टु के त x। तर डेरिभेटिभ अफ हेर्नु त यो भनेको डेरिभेटिभ अफ sin x विथ रेस्पेक्ट टु cos x यस्तो वाला फर्मुला हामीले पढेको छ त हामीले पढेको छौँ त छैन। सो देयरफोर के हुन्छ भन्दाखेरि यसलाई सपोज गरेर बनाउनु पर्छ है त। जस्तै सोलुसन फर्स्टमा के गर्छु म लेट y इज इक्वल्स टु sin x सपोज गर्छु। अब यसको डेरिभेटिभ डिफ्रेन्सिएट बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो के हुन्छ त dy अपन dx इज इक्वल्स टु d बाई dx अफ के त sin x। सो sin x को डेरिभेटिभ कति हुन्छ त cos x। अब अगेन लेट z इज इक्वल्स टु कति सपोज गर्छु त cos x सपोज गर्छु। सो अब फेरि डिफ्रेन्सिएट बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो हेर्नु त dz अपन dx इक्वल्स टु कति हुन्छ त d बाई dx अफ कति त cos x। सो cos x को डेरिभेटिभ कति हुन्छ त माइनस sin x। अब हेर्नु त अकॉर्डिङ टु द क्वेसन एज अ क्वेसन हैन के छ त डेरिभेटिभ अफ के त sin x विथ रेस्पेक्ट टु के त cos x और हेर्नु त अब यसको मतलब हेर्नु त d sin x भनेको हामीले के छ dy छ एन्ड d cos x भनेको कति dz sin लाई d sin x लाई हामीले के सपोज गरेछौँ त y एन्ड cos x लाई के सपोज गरेछौँ त z। सो यति भयो। सो देयरफोर dy अपन dz इज इक्वल्स टु कति हुन्छ त हेर्नु त फर्स्टमा के निकालेछ त dy अपन dx इन्टु dx अपन dz हैन। हेर्नु त यसलाई र यसलाई क्यान्सल गरिसकेपछि dy अपन dz आउँछ नि हो आउँछ। सो हेर्नु त dy अपन dx कति छ त cos x छ इन्टु dx अपन dz dx अपन dz चाहियो तर हाम्रोसित के छ dz अपन dx। सो यसलाई कसरी लेख्न मिल्छ त -1 अपन sin x लेख्न मिल्छ। सो हेर्नु त cos x अपन sin x भनेको के हुन्छ भन्दाखेरि माइनस cot x इज द के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त। सो यस्तो क्वेसन आयो भने के गर्नु भन्दाखेरि फर्स्ट पार्टलाई y सपोज गर्नु हैन सेकेन्ड पार्टलाई z सपोज गर्नु एन्ड त्यसपछि एज अ क्वेसन हामीले त यो भनेको छ नि। सो यस्तो गर्नु एन्ड त्यसपछि के हुन्छ भन्दाखेरि dy अपन dz को भ्यालु निकाल्नु हैन। सबै ठाउँमा अहिले हामीले हेर्दै आएको छौँ कि के छ भन्दाखेरि त्यसमा चेन रुल युज भक्कै छ के। सो देयरफोर के हुन्छ भन्दाखेरि चेन रुल हामीलाई कसरी युज गर्ने हैन चेन रुलको म्याक्सिमम क्वेसनहरु प्र्याक्टिस गर्नु होला किनभने 11 मा मात्रै हैन 12 मा पनि र ब्याचलरमा पनि सायद मलाई लाग्छ कि चेन रुलले पछाडी छोड्नेवाला छैन हैन। सो चेन रुललाई म्याक्सिमम प्र्याक्टिस गर्नु होला हैन। चेन रुलमा पर्फेक्ट बन्नुपर्छ कति बेला चेन रुल युज गर्ने हैन कति बेला गर्नुपर्छ कति बेला गर्नु पर्दैन त्यो हरेक सिचुएसन के हुन्छ भन्दाखेरि तपाईहरुलाई फेस गर्नुपर्ने हुन्छ। अनि तपाईहरु फेस गर्नुहुन्छ भने तपाईहरुको प्रब्लम सल्भिङ क्यापेसिटी पनि बढ्छ चेन रुलमा हैन। सो तपाईहरु के गर्नुहुन्छ भन्दाखेरि चेन रुल इजिली नै चेन रुलको जस्तो सुकै क्वेसन आए पनि इजिली नै सोल्भ गर्न सक्नुहुन्छ है त। सो अब अर्को क्वेसनमा जाउँ त। सो हेर्नु त यसमा के छ डेरिभेटिभ अफ tan x विथ रेस्पेक्ट टु sec x। सो म फर्स्टमा के गर्छु भन्दाखेरि सोलुसन लेट y इज इक्वल्स टु फर्स्ट पार्टलाई मैले tan x फर्स्ट पार्टलाई y सपोज गर्छु। सो अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो हेर्नु त dy अपन dx इज इक्वल्स टु d बाई dx अफ के त tan x। सो tan x को डेरिभेटिभ कति हुन्छ त sec स्क्वायर x हुन्छ। अगेन के गर्छु म z इज इक्वल्स टु sec x ले सपोज गर्छु। सो डिफ्रेन्सिएटिङ बोथ साइड विथ
रेस्पेक्ट टु के त x, सो के हुन्छ dx अपन dz अपन dx इक्वल्स टु d बाई dx अफ के त sec x, एन्ड sec x को डेरिभेटिभ के हुन्छ त sec x डट tan x। अब हेर्नु त अकॉर्डिंग टु क्वेशन हेयर, अकॉर्डिंग टु क्वेशन के भनेको छ भन्दाखेरि डेरिभेटिभ अफ tan x विथ रेस्पेक्ट टु के त sec x, एन्ड tan x लाई हामीले y सपोज गरेछ, एन्ड sec x लाई के त z, सो देयरफोर dy अपन dz इज इक्वल्स टु के निकाल्नु पर्यो त dy अपन dx इन्टु dx अपन के त dz। सो dy अपन dx भनेको कति छ हेर्नु त, dy अपन dx भनेको हामीसित के छ sec स्क्वायर x इन्टु हामीसित छ dz अपन dx हैन, तर यता के छ त dx अपन dz छ, सो यसलाई म 1 अपन के गर्छु त sec x डट tan x हैन। हेर्नु त dx अपन dz छ भने 1 बाई dz अपन dx लेख्न मिल्छ। अब यसको भ्यालु हेर्ने त यति राख्दाखेरि यति हुन्छ है त। सो अब एउटा सेक क्यान्सल भइसकेपछि के हुन्छ भन्दाखेरि सेक एक्स डिभाइड बाई के हुन्छ भन्दाखेरि tan x, एन्ड यसलाई फर्दर सोल्भ हुन्छ त हेर्नु त 1 बाई cos x डिभाइड बाई के हुन्छ त sin x डिभाइड बाई cos x हुन्छ, एन्ड 1 बाई cos x इन्टु cos x डिभाइड बाई के हुन्छ sin x हैन। यो cos क्यान्सल भइसकेपछि 1 बाई sin x हुन्छ, एन्ड 1 बाई sin x बराबर के हुन्छ त cosec x, यसको के हुन्छ भन्दाखेरि एन्सर हुन्छ है त। सो यसरी सोल्भ गर्नु होला। सो अब यो थर्ड नम्बर क्वेसनमा हेर्नु त डेरिभेटिभ अफ के हुन्छ भन्दाखेरि सेक स्क्वायर एक्स विथ रेस्पेक्ट टु के त tan x। सो फर्स्टमा हामीलाई के गर्नुपर्छ त लेट हैन, लेट y इज इक्वल्स टु के म सपोज गर्छु सेक स्क्वायर एक्स गर्छु। सो डिफ्रेन्सिएट बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो के गर्नुपर्छ त dy अपन dx इज इक्वल्स टु d बाई dx अफ सेक स्क्वायर एक्स हैन। सो हेर्नु त अब के गर्छु त सेक स्क्वायर एक्स को डेरिभेटिभ कति हुन्छ हेर्नु त d सेक एक्स को म यसरी स्क्वायर लेख्छु, एन्ड जसको पावर छ त्यो d सित पनि त्यही हुनु पर्यो, एन्ड अब यसमा d सेक एक्स डट के हुनु पर्यो त dx हुनु पर्यो। अब 2 सेक एक्स इन्टु सेक एक्स को डेरिभेटिभ के हुन्छ त सेक एक्स डट tan x। सो अब के हुन्छ भन्दाखेरि 2 सेक स्क्वायर एक्स, एन्ड यो के हुन्छ त tan x हुन्छ हैन। अब यो भयो। अब अर्को पनि के अगेन लेट z इज इक्वल्स टु कति म सपोज गर्छु त tan x सपोज गर्छु है त हैन। सो अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो dz अपन dx इज इक्वल्स टु d बाई dx अफ tan x। सो tan x को डेरिभेटिभ के हुन्छ त सेक स्क्वायर x हुन्छ हैन। अब हेर्नु त हेयर अकॉर्डिंग टु क्वेशन वी गेट के हुन्छ त d के छ त डेरिभेटिभ अफ सेक स्क्वायर एक्स विथ रेस्पेक्ट टु के छ त tan x छ। सो सेक स्क्वायर एक्स लाई y र tan x लाई z सपोज गरेछ हैन, z सपोज गरेछौँ हामीले। सो देयरफोर हामीले के फाइन्ड गर्नु पर्यो त dy अपन dz। सो dy अपन dz फाइन्ड गर्नका लागि dy अपन dx इन्टु dy अपन dx इन्टु dx अपन के गर्नु पर्यो त dz गर्नु पर्यो। dy अपन dx कति छ हेर्नु त dy अपन dx हामीलाई कति छ त 2 सेक स्क्वायर एक्स डट के छ त tan x इन्टु dx अपन dz हामीलाई छ के त dz अपन dx, तर यता के यता निकाल्नु पर्ने के छ dx अपन dz। सो 1 बाई म कति लेख्न सक्छु त सेक स्क्वायर एक्स लेख्न सक्छु। सो सेक स्क्वायर क्यान्सल भइसकेपछि बाँकी के छ त 2 tan x इज यसको के हुन्छ त राइट एन्सर है त।
सो मलाई लाग्छ यो लास्ट क्वेसन हो। लास्ट क्वेसन भइसकेपछि म त छोडिदिनेछु हैन। डु योर सेल्फ है त। एउटा क्वेसन त प्र्याक्टिस गर्नु हैन। सो यो क्वेसन गर्नु होला है त। सो यो क्वेसनमा हेर्नु त, यसमा हेर्नु त, यसमा कतिजनाले मलाई लाग्छ गरेको होला, सायद गर्दै पनि होला। के हुन्छ भन्दाखेरि y इक्वल्स टु के सपोज गर त cos यो गर्छ हैन, cos x डिग्री एन्ड त्यसपछि डेरिभेटिभ dy अपन dx इक्वल्स टु d बाई dx अफ cos x टु दी पावर यो भयो एन्ड cos x को डेरिभेटिभ माइनस sin x टु दी पावर 0 यस्तो गर्दै होला। तर यो चाहिँ होइन, यो चाहिँ के हुन्छ त, यो होइन। यो x टु दी पावर 0 भनेको यो x डिग्री हो हैन। यो चाहिँ के हुन्छ भन्दाखेरि एक्चुअल सोलुसन होइन। यसको एक्चुअल सोलुसनमा म अहिले गर्छु है त। यो के छ त, x डिग्री हो हैन। यो के छ त, x डिग्री छ हैन। एउटा कुरा तपाईहरुलाई थाहा होला हैन, जस्तै 180 डिग्री बराबर के हुन्छ त, पाई हुन्छ। सो 1 हैन, यति भयो। एन्ड 1 डिग्री बराबर कति हुन्छ त, पाई अपन 180 हुन्छ। सो x डिग्री बराबर कति हुन्छ त, पाई बाई 180 इन्टु x हुन्छ। सो पाई x बाई कति हुन्छ त, 180 हुन्छ हैन। सो यो हेर्नु त, यो क्वेसनमा मेन चाहिँ के बुझ्नु पर्छ त, यति बुझ्नु पर्छ। 180 डिग्री बराबर कति हुन्छ त, पाई हुन्छ हैन। सो 1 डिग्री बराबर कति हुन्छ त, पाई बाई 180 हुन्छ। सो x डिग्री बराबर कति हुन्छ त, पाई बाई 180 इन्टु x भनेको पाई x बाई 180 डिग्री हुन्छ। सो अब यसलाई चेन्ज गर्दाखेरि, यसलाई कसरी चेन्ज गर्ने भन्दाखेरि, लेट सोलुसन के गर्ने त, लेट y इज इक्वल्स टु कति त, cos x डिग्री हैन, cos x डिग्री। सो देयरफोर y इज इक्वल्स टु cos x डिग्री भनेको कति छ त, पाई x अपन 180 छ हैन। अब हेर्नु त, डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त, x। सो हेर्नु त, dy अपन dx इज इक्वल्स टु d बाई dx अफ cos पाई x अपन कति त, 180। अब हेर्नु त, यो त फर्मुलामा छ त, छैन नि। के छ भन्दाखेरि cos त अर्कै एंगल छ। सो अब चेन रुल युज गरौँ। के हुन्छ, पाई x अपन 180 डिभाइड बाई कति हुन्छ त, d पाई x अपन 180। अब पाई x अपन 180 त हामीले थपे हो। सो देयरफोर के हुन्छ भन्दाखेरि पाई x अपन 180 डिभाइड बाई के हुन्छ, dx हुन्छ। सो cos को डेरिभेटिभ कति हुन्छ त, माइनस sin पाई x अपन 180 इन्टु पाई x को डेरिभेटिभ, पाई x अपन 180 को डेरिभेटिभ के हुन्छ त, पाई अपन 180 हुन्छ। सो पाई अपन 180 एन्ड माइनस पाई अपन 180 एन्ड यतिलाई म फेरि कति लेख्न सक्छु त, sin x डिग्री यति लेख्न सक्छु है त। अब हेर्नु त, जस्तै x डिग्री बराबर पाई x अपन 180 लेख्न मिल्यो भने अब पाई x अपन 180 बराबर x डिग्री लेख्न मिल्छ नि। सो यो यसको के हुन्छ भन्दाखेरि राइट एन्सर हुन्छ है त। सो एन्ड दिस वान इज द लास्ट क्वेसन। अब यसलाई सोल्भ गरौँ है त। यसलाई सोल्भ गर्दाखेरि के हुन्छ, त्यस्तै हो हैन। के हुन्छ त, 180 डिग्री इक्वल्स टु पाई हुन्छ भने 1 डिग्री बराबर के हुन्छ, पाई अपन 180 हुन्छ एन्ड x डिग्री बराबर कति हुन्छ त, पाई x अपन 180 हुन्छ। सो लेट y इज इक्वल्स टु x sin x डिग्री हैन। अब डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त, x। सो अब यसलाई म अरु कसरी लेख्न सक्छु, x sin पाई x अपन 180 लेख्न सक्छु। सो dy अपन dx इज इक्वल्स टु कति हुन्छ त, d बाई dx अफ x sin पाई x अपन 180। सो x बाहिर गयो, d sin पाई x अपन 180 म यति चेन रुल युज गरिदिन्छु, d पाई x अपन 180 भयो इन्टु d कति हुन्छ त, पाई x अपन 180। सरी, नत्र स्टेप वाइज नै गरौँ न, फेरि तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। स्टेप वाइज नै गरिदिन्छु। के हुन्छ त, x d बाई dx अफ कति त, sin
पाई एक्स अपन 180 भयो प्लस अब के हुन्छ साइन युभी लगाउँदाखेरि 180 एन्ड dx बाई कति हुन्छ त dx हुन्छ हैन। अब हेर्नु त के हुन्छ त x d साइन कति छ त पाई एक्स अपन 180 डिभाइड बाई कति छ त d पाई एक्स अपन कति हुन्छ त 180 हुन्छ हैन इन्टु अब कति त d पाई एक्स अपन 180 हुन्छ डिभाइड बाई कति त dx प्लस साइन पाई एक्स अपन कति हुन्छ त 180 एन्ड x को डेरिभेटिभ 1 सो अब x एन्ड साइन को डेरिभेटिभ कति हुन्छ त cos पाई एक्स अपन 180 इन्टु पाई एक्स अपन 180 को डेरिभेटिभ कति हुन्छ पाई अपन 180 कन्स्ट्यान्ट बाहिर आयो एन्ड x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ हैन एन्ड प्लस यो कति छ त हेर्नु त साइन पाई एक्स अपन 180 अब हेर्नु त पाई एक्स अपन 180 यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि पाई एक्स अपन 180 एन्ड कस कति हुन्छ त पाई एक्स अपन 180 प्लस साइन पाई एक्स अपन 180 भयो सो यसलाई कसरी लेख्न मिल्छ त पाई एक्स अपन 180 भनेको कति त x डिग्री हैन सो यसले x डिग्री म लेख्छु एन्ड कस पाई एक्स अपन 180 भनेको x डिग्री प्लस के हुन्छ त साइन x डिग्री यो के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ है त यसको एन्सर हेर्नु त मिल्यो कि मिलेन म एकचोटि चेक गरिदिन्छु है त किनभने नत्र फेरि रङ हुन्छ भन्ने तपाईहरु मलाई त्यही हो हैन पाई एक्स अपन 180 छ एन्सरमा तर मैले पाई एक्स अपन 180 लाई 180 डिग्री के हुन्छ x डिग्री लेखिदिए यो पनि चाहिँ के हुन्छ त लेख्न मिल्छ हैन पाई एक्स अपन 180 लाई So thank you everyone for watching this video and